तर्फबाट हार्दिक नमस्कार। हजुर नमस्कार। कतिजना सर म्यामहरूलाई नआएर हो कि म्युट नगरिकन घरको हल्ला आइरहेछ, सिकाउनु पर्छ कि हजुरहरूले? श्रीराम सर, श्रीराम सर, अध्यक्ष जी नहीं हुनुहुन्न क्या? हस् नमस्कार, म सुन्दै थिएँ। हामी अब कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्ने तर्खरमा छौँ। सम्पूर्ण साथीहरूलाई स्वागत छ। हाम्रो आजको यो कार्यक्रम ननिदाएका शिक्षकहरू विषयक प्रस्तुति, विशेष प्रस्तुतिको पहिलो दिन समुद्घाटन समारोह हामी सञ्चालन गर्दैछौँ। यो कार्यक्रम फेसबुक मार्फत प्रत्यक्ष प्रसारण पनि गरिएको छ। त्यसै गरी हामी यो कार्यक्रमलाई हाम्रो फेसबुकको वाच ग्रुप मार्फत पनि यसलाई हामीले प्रत्यक्ष प्रसारण गर्ने व्यवस्थापन मिलाएका छौँ। साथीहरूलाई त्यो कुरा पनि म यो कार्यक्रम सुरु हुनु अगाडि हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई यो कार्यक्रमको अन्तिमसम्म बसेर कार्यक्रमलाई महत्त्वपूर्ण ढङ्गले समापन गर्न सहयोग गरिदिन समेत नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति मकवानपुरको तर्फबाट म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले यहाँ बोल्न पर्ने, प्रस्तुत हुनुपर्ने साथीहरूलाई को होस्ट बनाएका छौँ, त्यो क्रममा बोल्ने क्रम आउँदा साथीहरूले आफै अनम्युट गरेर बोल्न सक्ने गरीको व्यवस्थापन पनि छ, त्यो पनि मैले जानकारी गराएँ। र आदरणीय लक्ष्मण शर्मा सरलाई पनि हामीले कोस्ट बनाइसकेका छौँ। र अब हामी औपचारिक रूपमा हाम्रो कार्यक्रमलाई सुरुवात गर्ने तर्खरमा छौँ। म नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समितिका सचिव पुरुषोत्तम आचार्य सरलाई आजको यो कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिको परिकल्पना एवं जिल्ला समिति मकवानपुरको आयोजनामा ननिदाएका शिक्षकहरू विषयक प्रस्तुतिको उद्घाटन समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण शिक्षक मित्रहरू, आदरणीय व्यक्तित्वहरूलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु र कार्यक्रमलाई म औपचारिकतातर्फ यहाँहरूलाई लैजान चाहन्छु। आजको यस कार्यक्रमलाई औपचारिकता दिनको लागि आजको कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु न नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति मकवानपुरका अध्यक्ष आदरणीय श्रीराम दाहालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सचिवज्यू। कार्यक्रमलाई अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्दै म एकान्तवासबाटै अध्यक्षताको आसन ग्रहण गर्छु। धन्यवाद। धन्यवाद सर। आजको हाम्रो यो जुन पहिलो प्रस्तुति, हाम्रो यो पहिलो भाग पनि हो र उद्घाटन समारोह पनि हो, यसमा विशिष्ट व्यक्तित्वहरूको उपस्थिति हुनु हामी मकवानपुरवासी शिक्षकहरूको लागि एउटा गौरवको विषय हो। सोही क्रममा आफ्नो व्यस्तताका बावजुद आफ्नो अमूल्य समय प्रदान गरी पाल्नुहुने एनएनटी राष्ट्रिय समितिका अध्यक्ष तथा एसटिएफ महासचिव आदरणीय लक्ष्मण शर्माज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। नमस्कार, सबैलाई अभिवादन छ, स्वागत छ। मैले आसन ग्रहण गरे, कार्यक्रम अगाडि बढाउनु। हस्, धन्यवाद सर। आज हामीले विशिष्ट व्यक्तित्वहरूलाई पनि यस कार्यक्रममा आमन्त्रण गरेका छौँ, हाम्रो एउटा सौभाग्यको कुरो छ। शिक्षाविदलाई पनि हामीले आज आमन्त्रण गरेका छौँ। आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न शिक्षाविद आदरणीय प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ हामी यो प्रक्रिया पुरा गर्दै गर्दा आइपुग्नुहुन्छ, 40 भित्र। हस् म अगाडि बढाउँछु। हस्, धन्यवाद सर। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न एनएनटी राष्ट्रिय समितिका उपाध्यक्ष आदरणीय विष्णु पोखरेल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर
सही क्रम में विशिष्ट अतिथि को रूप में आसन ग्रहण कर दिन एनएनटीए राष्ट्रीय समिति का महासचिव आदरणीय हंस साईजी हार्दिक अनुरोध करना चाहिए। नमस्कार, धन्यवाद सर। हस् त्यसैगरी अतिथिज्यूहरुको आसन ग्रहण गर्ने क्रममा एनएनटी राष्ट्रिय समितिका कोषाध्यक्ष आदरणीय विष्णु भण्डारी सरलाई म हार्दिक अनुरोध गर्दछु। हस् त्यसैगरी हामीले आजको यस कार्यक्रमलाई अझ आकर्षक प्रभावकारी र एउटा चाहिँ यसलाई राम्रो बनाउनको लागि हामीले प्रतिनिधिहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। केही प्रतिनिधिहरूलाई हामीले आमन्त्रण गरेको छ, विशिष्ट व्यक्तित्वहरूलाई, उहाँहरूलाई पनि म क्रमशः आसन गराउन गइरहेको छु। सोही क्रममा बागमती प्रदेशका माननीय प्रदेश सभा सदस्य मुनु सुखदेवज्यूलाई आसन गराउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी बागमती प्रदेशका माननीय प्रदेश सभा सदस्य प्रेम बहादुर कुलामीज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख आदरणीय रघुनाथ खुलालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हेटौडा उपमहानगर पालिकाका प्रमुख हरिबहादुर महज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हेटौडा उपमहानगरपालिकाका उपप्रमुख मिना लामाज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले आसन ग्रहणको क्रमलाई पुनः अगाडि जोड्न चाहे। सोही क्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न एनएनटीए राष्ट्रिय समितिका सहकोषाध्यक्ष पार्वती प्याकुरेलज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। सोही क्रममा एनएनटीए राष्ट्रिय समिति सचिवालय सदस्य आदरणीय कमला थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, धन्यवाद। हस् म्याम, सोही क्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न एनएनटी राष्ट्रिय समिति सदस्य आदरणीय पद्मा पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिज्यूहरूको आसन ग्रहण गराउने क्रममा म एनएनटी राष्ट्रिय समिति सदस्य आदरणीय श्री सूर्य बरालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिज्यूहरूको आसन ग्रहण गराउने क्रममा एनएनटी राष्ट्रिय परिषद सदस्य आदरणीय श्री रमेश प्रसाद लामिछानेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिज्यूहरूको आसन ग्रहण गराउने क्रममा बागमती प्रदेशका अध्यक्ष वीरबहादुर कार्की सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिज्यूहरूको आसन ग्रहण गराउने क्रममा बागमती प्रदेशका सचिव आदरणीय राजेन्द्र श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिज्यूहरूको आसन ग्रहण गर्ने क्रममा बागमती प्रदेश एनएनटीएका सचिवालय सदस्य आदरणीय मोहन प्रसाद शर्माज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले विशिष्ट
प्रशासकीय व्यक्तित्वहरूलाई पनि आमन्त्रण गरेका छौँ आज। सोही क्रममा राष्ट्रिय परीक्षा बोर्डका प्रमुख आदरणीय कृष्ण घिमिरेज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। सोही क्रममा शिक्षा विकास तथा समन्वय इकाइ मकवानपुरका प्रमुख लीलानाथ गौतमज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रममा टिएलपिआइयुका प्रमुख मकवानपुर प्रमुख बद्री पाठकज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल शिक्षक महासङ्घ मकवानपुरका जिल्ला अध्यक्ष आदरणीय श्री जितराज ढकालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु। आसनको क्रममा मैले राष्ट्रिय समिति र प्रदेश समिति सम्पूर्ण सातवटै प्रदेश समितिका आदरणीय व्यक्तित्वहरू पदाधिकारीजीहरू पछि हुनुभएको हुनुहुन्छ उहाँहरूलाई मैले छुट्याएको छु भने उहाँहरू सम्पूर्णलाई एकमुष्ट आसनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। सोही क्रममा विभिन्न जिल्लाबाट आजको कार्यक्रममा बाल्नुहुने जिल्ला अध्यक्ष उपाध्यक्ष सचिव लगायत एनएनटिए जिल्लाका सम्पूर्ण पदाधिकारी र सदस्यजीहरूलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यही क्रममा एनएनटिए मकवानपुरका उपाध्यक्ष लगायत सम्पूर्ण जिल्ला कमिटीका साथीहरूलाई पनि मैले आसनको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी नेपाल शिक्षक महासङ्घ मकवानपुरका जिल्ला पदाधिकारी लगायत सदस्यजीहरूमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। त्यसै गरी केन्द्रीय राष्ट्रिय समिति सदस्य भागीरथी धामी खड्काज्यूलाई आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय परिषद सदस्य सुन्दरी घिमिरेज्यूलाई पनि मैले आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शिक्षक शाखाको मकवानपुरका अध्यक्ष सञ्चालक समिति र सम्पूर्ण सदस्यज्यूहरूलाई आसनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एनएनटिए मकवानपुरका 10 स्थानीय तहका अध्यक्ष लगायत सम्पूर्ण शिक्षक मित्रहरूमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिएनटीका यस जिल्लामा रहेका 10 स्थानीय तहका अध्यक्ष सचिव लगायत सबै शिक्षक मित्रहरूमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। साथै अन्तमा आजको कार्यक्रममा सहभागी हुनुहुने विभिन्न विद्यालयका आदरणीय प्रहरीहरू र सम्पूर्ण शिक्षक मित्रहरूमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आसनको क्रमलाई हामी अहिले बिस्तारै पछि जोड्ने नै छौँ। कार्यक्रमलाई म अगाडि बढाउने अनुमति सभाध्यक्षज्यूसँग चाहन्छु। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको कार्यक्रममा उपस्थित हुनुहुने पाल्नुहुने प्रमुख अतिथिज्यू अतिथिज्यूहरू विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण सहभागी मित्रहरूमा स्वागत मन्तव्य राखिदिनु न एनएनटी मकवानपुरका जिल्ला उपाध्यक्ष आदरणीय लक्ष्मी गजुरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै जाँदा अलिकति प्राविधिक त्रुटि भएको छ, यहाँ अलिक प्राविधिक रूपमा अलिकति यहाँ मिलाउँदैछु, म्यानेज गर्दैछु हामी। सो क्रमलाई म पछि जोड्नेछु। अब हामी अलिकति प्राविधिक कारणले गर्दा स्वागत मन्तव्यलाई पछि जोड्न गइरहेका छौँ। अब सम्पूर्ण साथीहरूलाई राष्ट्रिय गानमा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र राष्ट्रिय गान सुरु गरिदिनु हुन हाम्रा मित्र सुनिलजीलाई म अनुरोध गर्न चाहन्छु। Thank you.
पनि सार्वभौम फैलिएका मेची महाकाली सायो ठुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरण ज्ञान भूमि शांति भूमि तारा पहाड़ी माला अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाला बहुल जाति भाषा धर्म संस्कृति छाला धन्यवाद। अब हामी यसै गरी हाम्रो शिक्षक गानतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु र प्राविधिक मित्रलाई पुनः शिक्षक गान सुरु गरिदिनु हुन भन्न चाहन्छु। को ज्योति शिक्षक हो छर्छ उज्यालो रक्तिम सूर्य समान ज्ञानको ज्योति शिक्षक हो छर्छ उज्यालो रक्तिम सूर्य समान सार्थक दियो खोज्दै पाल्दै पर्छ उज्यालो विश्व महान राष्ट्रियताको अखण्डताको मानवताको हामी गाउँछौँ गान अन्तर्राष्ट्रिय जाति बनाउने सपना एउटै देख्छौँ साँझ बिहान सतसेवा अनि सिपल गर्छौँ चेतन दान भ्रमका सारा पर्दा च्यात्दै जनमा छर्नु छ ज्ञान नेपाल राष्ट्रिय शिक्षक संगठन एकताको गौरव गान एकताको गौरव गान। धन्यवाद सम्पूर्ण शिक्षक मित्रहरू आदरणीय अतिथिगणमा। अब हामी आजको कार्यक्रममा पाल्नुहुने अतिथि विशिष्ट अतिथि प्रमुख अतिथि सहभागी सम्पूर्ण मित्रहरूमा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा स्वागत मन्तव्य राखिदिनु न एनएटी मकनपुर जिल्ला उपाध्यक्ष लक्ष्मी गजरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म्याम अनम्युट गर्न सक्नुहुन्छ आफै। लक्ष्मी म्याम हजुरले आफै अनम्युट गर्न सक्नुहुन्छ। पोस्ट बनिसकेछ। धन्यवाद सर। आयो सर? आयो आयो ठिक छ। ए हस् धन्यवाद धन्यवाद सचिवज्यू। आजको यस कार्यक्रमका सभाध्यक्ष एनएनटी मकनपुर अध्यक्ष आदरणीय श्रीराम दालज्यू आजको हाम्रा प्रमुख आकर्षणको केन्द्रबिन्दु र यस कार्यक्रमका परिकल्पनाकार आजका प्रमुख अतिथि आदरणीय राष्ट्रिय समितिका अध्यक्ष तथा एसटिएफका महासचिव आदरणीय लक्ष्मण शर्माज्यू विशिष्ट अतिथि र आजको यस कार्यक्रमका समीक्षक शिक्षाविद आदरणीय डाक्टर
विद्यानाथ कोराजी आज को विशिष्ट अतिथि राष्ट्रीय समिति उपाध्यक्ष विष्णु पोखरेलजी विशिष्ट अतिथि आदरणीय महासचिव हंस साईजी अतिथि राष्ट्रीय समिति का कोषाध्यक्ष विष्णु भंडारीजी बागमती प्रदेश का माननीय आदरणीय मुनु सिग्देलजी बागमती प्रदेश का माननीय आदरणीय प्रेम माधुरी प्लामीजी आज का अतिथि जिला समन्वय समिति मकानपुर का प्रमुख रघुनाथ खुरालजी उप प्रमुख भगवती पुराशानीजी हेटौडा उप महानगरपालिका का प्रमुख हरिबहादुर महतजी उप प्रमुख मीना लामाजी एनएनटी राष्ट्रीय सचिवालय सदस्य आदरणीय कमला थापाजी राष्ट्रीय समिति सदस्य आदरणीय पद्मा पौडेलजी एनएनटी राष्ट्रीय समिति सदस्य आदरणीय सूर्यराज बरालजी राष्ट्रीय परिषद सदस्य रमेश लामिछानेजी एनएनटी राष्ट्रीय परिषद सदस्य सुंदरी घिमिरेजी एनएनटी राष्ट्रीय समिति पूर्व सदस्य यदु सुवालजी बागमती प्रदेश अध्यक्ष निर्बहादुर कार्कीजी सचिवालय सदस्य मोहन शर्माजी राष्ट्रीय परीक्षा बोर्ड प्रमुख आदरणीय कृष्ण घिमिरेजी शिक्षा विकास तथा समन्वय इकाई प्रमुख आदरणीय लीलानाथ गौतमजी डीएलपीआईयू का मकानपुर का प्रमुख आदरणीय बद्री पाठकजी नेपाल राष्ट्रीय नेपाल शिक्षक महासंघ मकानपुर का अध्यक्ष आदरणीय जिद्रा ढकालजी अन्य जिल्लाबाट जोडिनु भएका अध्यक्ष उपाध्यक्ष सचिव लगायत सम्पूर्ण शिक्षक मित्रहरू एनएनटीए मकानपुरका पदाधिकारी लगायत सम्पूर्ण जिल्ला कार्य समितिका सदस्यज्यूहरू स्थानीय तहका पालिका स्तरीय अध्यक्ष तथा पदाधिकारी र सम्पूर्ण सदस्यज्यूहरू र शिक्षक महासंघ हेटौडा नगरका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू मा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र एनएनटीए मकानपुरको तर्फबाट हार्दिक न्यानो अभिवादन र स्वागत गर्न चाहन्छु। आदरणीय नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका समितिको परिकल्पना एवं जिल्ला कार्य समिति मकानपुरको आयोजनामा हुन गइरहेको विश्वव्यापी रूपमा फैलिएको कोभिड 19 का कारण बन्दाबन्दी अवस्थामा विगत 3 महिनादेखि शिक्षक निदाइसके भन्ने विभिन्न शिक्षाविद तथा शैक्षिक निकायको निकायहरूको प्रत्युत्तर स्वरूप एनएनटीए मकानपुर जिल्लाले शिक्षक निदाएका छैनन् भन्ने सन्देश दिँदै आएको छ। नेपाल राष्ट्रिय शिक्षक संगठन को उद्गम बिन्दु रहेको मकानपुरका तमाम शिक्षकहरू शैक्षिक सुधारका निम्ति हरदम प्रयत्नशील रहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। यसै सन्दर्भमा विद्यार्थीहरूको चौतर्फी विकासको लागि कोभिड 19 को पेन्डामिकले ल्याएको चुनौती र अवसरको सदुपयोग गर्दै स्वास्थ्य अनुकूल निदाउने र बाँकी समयमा शिक्षाका विविध गतिविधिहरू भर्चुअल क्लासद्वारा तालिम प्रशिक्षण र शैक्षिक योजना निर्माण गर्दै नवीनतम प्रकारका शैक्षिक सामग्री निर्माण गर्ने अभिभावकलाई सुसूचित गर्दै विद्यार्थीको बीच शैक्षिक गतिविधि पस्काँदै अगाडि बढेको यथार्थता प्रस्तुत गर्न चाहन्छु। आजको उद्घाटन पश्चातको कार्यक्रमले अझै यथार्थतातर्फ अगाडि बढ्ने प्रेरणा प्राप्त हुनेछ भन्ने आशा एवं विश्वास दिएको छु। अन्त्यमा यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूमा हार्दिक स्वागत गर्दै वाणीको विराम गर्दछु। स्वागतम स्वागतम स्वागतम। हस्त धन्यवाद। धन्यवाद उपाध्यक्ष म्यामलाई। सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरेर हामीमा बिदा हुनुभयो।
हामी अहिले विभिन्न माध्यमबाट फेसबुक लाइभमा पनि जोडिरहेका छौँ। यो सूचना पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ र हामीलाई यो अनलाइन पत्रबाट प्राविधिक सहयोग गर्नको लागि मिडिया पार्टनरका जीवन आचार्यज्यूले हामीलाई धेरै दिनदेखि सहयोग गर्दै आउनुभएको छ र आज पनि हामीलाई साथ छोड्नु भएको छैन। उहाँले यो कार्यक्रम सफल पार्न उहाँको ठुलो हात छ, त्यसैले उहाँलाई म धन्यवाद दिन चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको कार्यक्रमलाई विधिवत रूपमा हामी उद्घाटन गर्न गइरहेका छौँ। सोही क्रममा आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई स्क्रिनमा डिस्प्ले भएको ब्यानर वाचन गरेर उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यही फोटो भएको ब्यानर हो? हजुर हो। कार्यक्रम उद्घाटन प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समितिको गौरवशाली विगत चुनौतीपूर्ण वर्तमान गुणस्तर समस्या र चुनौतीलाई अवसरमा परिणत गरौँ। अनलाइन जुममा नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति मकवानपुरको शैक्षिक प्रस्तुति ननिदाएका शिक्षकहरू उद्घाटन गरियो र विधिवत रूपमा यो कार्यक्रम सुरुवात गरियो। धन्यवाद, नमस्कार। सर अगाडि अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। सोही क्रममा शुभकामना मन्तव्य, छोटो शुभकामना मन्तव्य राखिदिनु न आजको कार्यक्रमका प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। शुभकामना कसले राख्ने? हस् आजको कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु न एनएनटी राष्ट्रिय समिति सदस्य आदरणीय पद्मा पौडेलज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। पद्मा म्याम अनम्युट गरेर बोल्न सक्नुहुन्छ? म्याम हजुर को होस्ट हुनुहुन्छ? अदाज्यू मैले यहीँनिर हजुरलाई ध्यान आकर्षण गरेँ, हाम्रो डाक्टर साहब जोडिनु भएको त हेरिरहेको छु, देखेको छैन, देख्ने बित्तिकै म तपाईँहरूलाई खबर गर्छु, म एकचोटि कल गर्छु, फोन गर्छु। प्राविधिक कारणले गर्दा हामीलाई केही समस्याहरू पनि भइरहेको छ, त्यसैले म क्षमा प्रार्थी छु। र आजको यस उद्घाटन कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु न एनएनटी राष्ट्रिय समिति सचिवालय सदस्य आदरणीय कमला थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर, नमस्कार। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र सबै साथीहरूलाई म अभिवादन टक्र्याएँ। फेरि मैले धेरै कुरा राख्ने छैन, महाशयज्यू हुनुहुन्छ, अध्यक्षज्यू आफै हुनुहुन्छ यहाँ। त्यसो भएको हुनाले नेपाल राष्ट्रिय संगठनको यो कार्यक्रम ननिदाएका शिक्षकहरू भनेर तपाईँहरूले ब्यानरमा लेख्नुभएको छ, कार्यक्रमको नामै ननिदाएका भनेर लेख्नुभएको छ। हामी निदाएका छैनौँ, हामी अपराधी पनि होइनौँ, हामी निरन्तर लागिरहेका छौँ, हामी बिउजिरहेका छौँ, सचेत छौँ, चेत भएरै हामी ननिदाइकन आफ्नो काम, एनएनटीको काम, नेपाल राष्ट्र शिक्षक सङ्गठनका शिक्षक साथीहरूलाई
वहाँ को पेशागत क्षमता अभिवृद्धि करने काम नेपराशी सहन को शिक्षक सदस्य व्यक्तिगत विकास को व्यक्तिगत गुण विकास करने काम पेशागत विकास करने क्षमता अभिवृद्धि करने काम र शिक्षण पेशाला तिखार्दै लाने धारिलो बनाउँदै लानको लागि पनि माइक्रो टिचिङ को क्लासहरु पनि हामीले चलाइरहेका छौं। अहिले तेस्रो जिल्ला इलाम मोरङ र झापा अहिले झापाले आजबाट सञ्चालन गर्नु हुनेछ झापा जिल्ला एनएनटीएले। यसरी चाहिँ हामी विविध कुरा स्वास्थ्यसँग सम्बन्धित शिक्षासँग सम्बन्धित अनि सरकारीवालासँग सम्बन्धित हामी कहाँ कहाँ जोडिएका छौँ हामी विद्यार्थी शिक्षक र समाजसँग जोडिएका हामी हामी शिक्षकहरू हामी आफ्ना विद्यार्थी आफ्ना शिक्षक र आफ्ना अभिभावकको लागि यो पेन्डामिकको समयमा यो असरको समयलाई अवसरमा बदल्दै आफ्नो सिप विकासमा लागिरहेका ननिदाइकन लागेका छौँ। हामीलाई निदाइएको भन्दा आरोप लगाइन्छ र अपराधी भन्दा पनि आरोप लगाइन्छ। यो दुइटै कुरासँग हामी सहमत छैनौँ र हामी दुइटै कुरा काममा काम त्यो त्यो कुरासँग सहमत नभइकन हामी आफ्नो काममा लागेका छौँ। त्यसो भएको हुनाले सचेत र चेत भएको वर्गहरूलाई क्षेत्रहरूलाई सरकारी क्षेत्रहरूले अलि बोल्दाखेरि सोच विचार गरेर बोलिदिनु हुन अनुरोध गर्दछौँ। हामीले सिकाउनु पर्छ एनएनटीका मेम्बरले नै सिकाउनु पर्छ किनकि मान्छेले कहिलेकाहीँ आफ्नो धरातल बिर्सिन्छ आफ्नो के अरे बाटो बिर्सिन्छ र अनेक शब्दहरू बरबराउनु हुने रहेछ बल्ल हामीलाई थाहा हुँदैछ। त्यसो भएको भने हामी नेपाल राष्ट्र शिक्षक सङ्गठनका हामी सदस्यहरूले हामी नेताहरूले चाहिँ हामी नेपाल शिक्षकका मेम्बरहरूले हामीले सिकाउने हो जुनसुकै क्षेत्रको मान्छेले जसरी बरबराए तापनि उहाँलाई ट्र्याकमा लाउने ल्याउने र हाम्रो कामले हामीले बोलेर होइन गाली गरेर होइन सरापेर होइन हामीले चाहिँ हाम्रो कामले जितेर उहाँलाई ट्र्याकमा लाउने सुधार्ने बोली सुधार्ने व्यवहार सुधार्ने उहाँहरूमा परिवर्तन ल्याउने काम नेपराशी सहनले गरिरहेको छ गरि नै रहनेछ सधैँभरि आनन्दसम्म गइरहनेछौँ हामी हाम्रा साथीहरू लागि पर्नु भएको छ। यति भन्दै हामी निदाएका छैनौँ हामी आफ्नो काम गरिरहेछौँ लागिरहनु हुनेछ साथीहरू लागिरहनु भएको छ लागिरहनु हुनेछ र यो कार्यक्रमको शुभकामना तपाईँलाई सफलताको शुभकामना दिँदै फेरि पनि निदाएका छैनौँ हामी लागिरहनेछौँ निरन्तर लागिरहनेछौँ भन्दै कार्यक्रमको सफलताको शुभकामना छु। धन्यवाद। हस् धन्यवाद आदरणीय म्याम यहाँको महत्त्वपूर्ण शुभकामना मन्तव्यको लागि। हामीले पूर्व उद्घोष गरेका थियौँ म केही क्षमा प्रार्थी पनि छु क्षमा याचना क्षमा माग्न चाहन्छु। यो राष्ट्रिय समितिको परिकल्पना र जिल्ला समिति मकवानपुरको आयोजनमा भएको कार्यक्रम हो यो। हामीले विभिन्न माध्यमबाट फेसबुक लाइभ रूपमा पनि यसको प्रत्यक्ष प्रसारण भइरहेको छ भन्दै म शुभकामना मन्तव्यलाई जोड्न गइरहेको छु। हामीमा पद्म पौडेल म्याम आइसक्नु भएको छ त्यसैले एनएनटी राष्ट्रिय समितिका सदस्य आदरणीय पद्म पौडेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर धन्यवाद सजिलज्यू। म आज घरबाट अलिक बाहिर भएको हुनाले मेरो नेटले अलिकति समस्या दिएको छ। यस कार्यक्रमका अध्यक्षज्यू कार्यक्रमका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू लामो समयदेखि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन लकडाउनको समयमा चुप लाएर नबसिकन विभिन्न खाले कार्यक्रमहरू सुरुवातबाट नै सञ्चालन गरेर आजसम्म आइरहेको कुरा सबैलाई थाहा नै छ र यसै सन्दर्भमा विभिन्न समयमा अब यस्तो परिस्थितिमा पनि शिक्षकहरूले काम गरेनन् आफ्नो ठाउँमा पुगेनन् घर बसेर तलब खान खोजे जस्ता विभिन्न आक्षेपहरू शिक्षक समुदायमा लागेको हुँदाखेरि हामी असाध्यै दुखित छौँ। शिक्षक परिवार आम शिक्षक परिवार सबै दुखित छौँ र आफ्नो तर्फबाट आफूले सक्दो कहाँ कसरी कार्यक्रम गर्ने विद्यार्थी ठाउँमा कसरी पुग्ने र सुरु सुरुको समयमा हामीले शिक्षकहरूले
अनि विभिन्न बैठक सेमिनार तालिम आइसिटीका तालिमहरू गरेर अहिले जन के अरे चाहिँ नेटको सुविधा भएको ठाउँमा क्लास त्यसरी त्यो पहुँच पुगेको विद्यार्थीहरूसँग जाने र पहुँच नभएको विद्यार्थीहरूमा घर घरमा गएर पनि विद्यार्थीहरू समक्ष शिक्षकहरू पुगिरहेको कुरा हाम्रो यो गतिविधिले पनि बताउँछ र यसरी विभिन्न तरिकाले आफ्नो भूमिकामा रहँदा रहँदै आफूलाई पनि अप्ठ्यारो लागि लागि कसरी हुन्छ विद्यार्थी समक्ष समुदायमा पुग्नको लागि अहोरात्र शिक्षकहरू लागिरहेकै सन्दर्भमा आज यो कार्यक्रमहरू अगाडि बढेको छ। तर प्रथम म यो कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु र हामी निश्चित रूपमा शिक्षकहरू आफ्नो कर्तव्यबाट पछाडि परेका छैनौँ। आम समुदायसँग सरकारवालाहरूसँग सहकार्य गर्दै फेरि पनि अगाडि बढ्ने कुरा हाम्रो राष्ट्रिय शिक्षक सङ्गठन लगायत विभिन्न जिल्लाका शिक्षक सङ्गठनका र बाहिर रहनुभएका शिक्षक साथीहरू लागिरहनुहुनेछ। हामी सदैव लागिरहनेछौँ भन्ने शुभकामना आफ्ना कुराहरू सहित शुभकामना व्यक्त गर्दै मैले आफ्नो छोटो कुरालाई यहीँ अन्त गरे। धन्यवाद, नमस्ते। धन्यवाद आदरणीय म्याम, यहाँको महत्त्वपूर्ण शुभकामना मन्तव्यको लागि। शुभकामना मन्तव्य क्रमलाई म अगाडि जोड्न गइरहेको छु। सही क्रममा आफ्नो भनाइसहित शुभकामना मन्तव्य राखिदिनु न। एनएनटिए राष्ट्रिय समितिका महासचिव आदरणीय हंस साईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मकवानपुरले आयोजना गरेको मकवानपुरको प्रस्तुति नदिइरहेका शिक्षकहरूको आज यो उद्घाटन समारोहका अध्यक्ष तथा मकवानपुर जिल्ला समितिका अध्यक्ष श्रीराम दाहाल सर र आजका प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका अध्यक्ष तथा एसटिएफका महासचिव लक्ष्मण शर्माज्यू र आजका समीक्षक शरदीय शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाज्यू र यहाँ मैले उद्घोषकज्यूले आमन्त्रण गर्नुभएका सम्पूर्ण नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका राष्ट्रिय समितिदेखि लिएर स्थानीय समितिसम्मका सम्पूर्ण पदाधिकारी साथीहरू, सदस्य साथीहरू, सिएनटीका साथीहरू, यसै गरी यहाँ उपस्थित मान्यज्यूहरू र अतिथि पाहुनागण सम्पूर्णलाई नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिको तर्फबाट म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। साथीहरू, आज एकदमै नौलो प्रस्तुति लिएर आउनुभएको छ। ननिदाएका शिक्षकहरू भनेर ल्याउनु भएको छ। मकवान जिल्ला पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको यो बन्दाबन्दीपछि कहिले पनि निदाएन र अहिले पनि निदाइराखेको पनि छैन र ननिदाएका शिक्षकहरूको प्रस्तुति लिएर हामीहरूको बिचमा आउँदैछ र यसको लक्ष्य उद्देश्य का कुराहरू उहाँहरूले प्रस्तुत अहिले गर्नु नै हुनेछ। मैले यहाँहरूले प्रस्तुत गरेको यो बन्दाबन्दीको अवस्थामा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन आबद्ध शिक्षक साथीहरू यो बन्दाबन्दी सुरुवात चैत्र 11 गतेदेखि सुरुवात भए भएको तत्पश्चात नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले शिक्षकहरूका बिचहरूमा शैक्षिक भेला गोष्ठीहरूका साथसाथै आफ्ना साङ्गठनिक गतिविधिहरू दुवै ढङ्गले जुन कि सँगसँगै लिएर गइराखेको अवस्था हो। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका क्रियाशील सदस्य, गतिशील सदस्य, हाम्रा सदस्यहरू, सम्पूर्ण सदस्यहरू, साधारण सदस्यहरू पनि ननिदाइ बसेको अवस्था साँच्चै नै हो। यसमा कुनै दुविधा छैन र यो उद्गम यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जन्मभूमि मकवानपुरले फेरि नयाँ ढङ्गको प्रस्तुति ल्यायो र यो प्रस्तुतिमा हामी आभार सहित प्रकट गर्न चाहन्छौँ र यसको साथसाथै यसमा यति मात्रै होइन नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले लामो समयसम्म मकवानपुरले प्रशिक्षण कार्यक्रमहरू पनि सञ्चालन गर्यो, आफ्ना स्थानीय परिषदहरू पनि सञ्चालन गरेका छन्। यति मात्रै होइन वर्कसपको रूपमा जुन कि विभागीय यहाँको जुन कि महिला विभाग, संस्थागत विभाग लगायत विभागहरूको जुन कि जिम्मेवारीमा रहेका साथीहरूले पनि आफ्ना कार्यक्रमहरू
भर्चुअल माध्यमबाट सञ्चालन गरेको अवस्था छ। यसरी एक पछि अर्को गर्दै शिक्षकहरूलाई झकझक्याउँदै र अरूलाई सचेत पार्दै हेरिरहने देखिरहने सुनिरहने व्यक्तित्वहरूलाई आकर्षण गर्दै अगाडि बढ्नु भएको छ। यसरी नै नेपाल राष्ट्रिय शिक्षक सङ्गठन अहिले विभिन्न 140 जिल्लाभन्दा बढी जिल्लाहरूमा जुन कि सङ्गठनका यो प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्दै प्रदेश स्तरमा गर्दै आफ्नो विभागीय गतिविधिहरू गर्दै त्यो ढङ्गले अगाडि बढेको कुराहरू यहाँहरूलाई जानकारी गराउँदछौँ। यति मात्रै होइन, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले अहिले माइक्रो टिचिङ म्याराथन भनेर इलामबाट सुरु गरेर मोरङ हुँदै अहिले झापा आज झापामा सुरु हुँदैछ, उद्घाटन हुँदैछ आज 7:30 बजे बेलुका। र यसरी यो म्याराथुन नेपालभरि नै दौडने कार्यक्रम रहेको यहाँहरूलाई जानकारी नै छ। त्यस कारणले नेपाली शिक्षकहरू, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा आबद्ध यो गौरवशाली सङ्गठनमा रहने शिक्षकहरू कहिले पनि सुत्दैनन्, निदाउँदैनन्, जागरुक रहन्छन्। यो अप्ठ्यारो अवस्थामा उठ्छन्, दौड्छन्, क्रियाशील रहन्छन्, त्यो गतिविधि अगाडि गर्छन्। त्यही ढङ्गले यहाँ उपस्थित 229 जना यहाँ अहिले स्क्रिनमा मैले देखिराखेको छु, यहाँहरूले हाम्रा गतिविधिहरूमा आज आउनुहोला, 7:30 बजे बेलुका झापामा जोडिनु होला, त्यहाँ माइक्रो टिचिङ हामी गर्दैछौँ। यसको साथसाथै अब तत्कालै महिला शिक्षकका लागि आइसिटी प्याकेजहरू सुरु हुँदैछ, यसका लगत्तै 8 बजेदेखि तपाईँको पोखरामा आइसिटी वर्कसप लामो समयसम्म सञ्चालन भइराखेको छ। यी कार्यक्रमहरूमा यहाँहरूलाई जुन कि वेलकम गर्दै यहाँ कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय महासचिवज्यू सूचना लगायत यहाँको शुभकामना मन्तव्यको लागि। अब हामी आजको कार्यक्रमतर्फ यहाँहरू सबैको ध्यान आकर्षण गराउन गइरहेका छौँ। अब हामी आजको यो कार्यक्रम, यो उद्घाटन कार्यक्रम, ननिदा आएका शिक्षकहरू विषयक यो प्रस्तुतिको उद्घाटन कार्यक्रमको अवधारणा पत्र प्रस्तुतिको कार्यक्रमको पालो छ। अब आजको कार्यक्रमको अवधारणा पत्रको प्रस्तुति गरिदिनु न एनएनटिए मकवानपुरका जिल्ला अध्यक्ष एवं आजको कार्यक्रमका सभाध्यक्ष श्रीराम दाहालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रीराम सर, डाक्टर साहब, डाक्टर साहब आउनुहुन्छ। श्रीराम सर हजुर, के नाममा आउनुहुन्छ होला सर? डाक्टर साहब आइपुग्न लाग्नु, मैले अब आउने भने हजुर हजुर सर उहाँ के नाममा हुनुहुन्छ अध्यक्षज्यू? हजुर अध्यक्षज्यू उहाँ के नाममा आउनु भएको छ? उहाँलाई कोर्स बनाइदिनु पर्यो कि भनेर। ओके सुरु गरौँ। हुन्छ खबर हस्। धन्यवाद सचिवज्यू। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिको परिकल्पना, त्यसै गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मकवानपुर जिल्ला समितिको आयोजनामा आजैबाट सुरु गर्न लागेको ननिदाएका शिक्षकहरू विषयक प्रस्तुति कार्यक्रम, यसको समुद्घाटन समारोहका समादरणीय प्रमुख अतिथि श्रद्धेय सङ्गठनका अध्यक्षज्यू एवं एसटिएफ महासचिव लक्ष्मण शर्मा सर, आजका हाम्रो यो प्रस्तुतिका विश्लेषक आदरणीय व्यक्तित्व शिक्षाविद
विद्यानाथ कोइराला सर वहाँ जोडिँदै हुनुहुन्छ, एकछिनमा जोडिनु हुनेछ। त्यसै गरी आजको यो हाम्रो कार्यक्रमलाई सर आइसक्नु भएको छ हजुर, आजको यो हाम्रो कार्यक्रमलाई सम्पन्न गर्न भव्यताका साथ सफल बनाउनको लागि पालन हुने श्रद्धेय महासचिव हंस साई सर, राष्ट्रिय समितिका पदाधिकारी आदरणीय नेताजीहरू, नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका सदस्य पदमा पौडेलज्यू, अन्य केन्द्रीय सदस्यज्यूहरू, हामीसँग धेरैजना केन्द्रीय सदस्यज्यूहरू, राष्ट्रिय समिति सदस्यज्यूहरू जोडिनु भएको छ, सम्पूर्ण राष्ट्रिय समितिका सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रदेश समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, सातवटै प्रदेशबाट पाल्नुहुने प्रदेश समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, त्यसै गरी 77 जिल्लाबाट यो शिक्षक संगठनको इतिहासमा एउटा नौलो कामको प्रारम्भ मकवानपुरबाट हुँदैछ। यो कार्यक्रमलाई भव्य ढङ्गले सम्पन्न गर्नको लागि 77 जिल्लाबाटै पाल्नुहुने मेरा आदरणीय अध्यक्षज्यूहरू, पदाधिकारी साथीहरू, सदस्य साथीहरू, म सम्पूर्णमा मैले डाक्टर साहबलाई कोस्ट बनाएको छु। डाक्टर साहब स्वागत छ, विद्यानाथ कोइराला सर यहाँलाई मैले कोस्ट बनाएको जानकारी पनि गराएँ, स्वागत पनि गरेँ। म अलिकति थोरै अवधारणा पत्र राख्न खोज्दैछु डाक्टर साहब, त्यहाँपछि हाम्रो कार्यक्रम प्रस्तुति हुनेछ, मैले त्यो कुरा नै अनुरोध गरेँ। म सम्बोधन थोरै गर्दै थिएँ, सम्पूर्ण यो कार्यक्रम सम्पन्न पार्नको लागि हाम्रो जिल्लाबाट बाहिर जिल्लाबाट पाल्नुहुने सम्पूर्ण आदरणीय शिक्षक साथीहरू, मेरा जिल्ला समितिका उपाध्यक्ष लगायत सम्पूर्ण साथीहरूमा म जिल्ला समिति अध्यक्षको तर्फबाट म हार्दिक अभिवादन स्वागत व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिको परिकल्पनामा मकवानपुरबाट सुरुवात भएको हो। यो मकवानपुरमा मात्र हुने कार्यक्रम होइन, यसलाई हामी सबै जिल्लाहरूमा हस्तान्तरण हुने गरी जाने गरी यो कार्यक्रमको खाका तयार भएको कुरा अनुरोध गर्न चाहन्छु। समग्रमा ननिराएका शिक्षकहरूका यो कार्यक्रमको चाहिँ कन्सेप्ट के हो त, अवधारणा के हो त भन्ने सन्दर्भमा थोरै स्लाइडहरू छ, म यसलाई प्रेजेन्ट गर्ने अनुमति चाहन्छु। यसको थोरै ब्याकग्राउन्ड यहाँ प्रस्तुत गरिएको छ, म यसलाई हुबहु सबै वाचन गर्ने पक्षमा छैन, समयको पाबन्दी पनि छ, त्यसैले मैले सरसर्ती अहिले चिनको पुहानबाट सुरु भएको यो COVID-19 यसको प्रभाव विद्यालय तहका करिब 90 लाख विद्यार्थीहरूमा यो प्रत्यक्ष रूपमा प्रभावित भएको अवस्था, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विभिन्न मितिमा विद्यालय प्रशासन लेखा सेवा मात्र सुचारू गरी बालबालिका शिक्षण सिकाइलाई वैकल्पिक माध्यमबाट लाभान्वित गराउनु पर्छ भन्ने सन्दर्भको नोटिसहरू गरिराखेको अवस्था मैले यहाँ ब्याकग्राउन्डमा उल्लेख गर्न खोजेको छु। त्यसै गरी नेपाल राष्ट्रिय शिक्षक संगठनले विषम परिस्थितिमा पनि देशभरमा आफ्ना गतिविधिहरूलाई विभिन्न ढङ्गले, चाहे शिक्षक तालिम हुन्, चाहे अन्य प्रक्रियाबाट, चाहे माइक्रो टिचिङ म्याराथन 2020 भनेर होस्, चाहे ननिदाएका शिक्षकहरू शीर्षकमा हुन्, यी अभियानहरू चाहिँ विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि सुरुवात गरेको कुरा निवेदन गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण शिक्षकहरूलाई प्रविधि सिपयुक्त बनाई शिक्षण सिकाइमा निखार ल्याउन लकडाउन सँगै माइक्रो टिचिङ म्याराथन 2020 विद्यालय विद्यार्थीसँग शिक्षक कार्यक्रम जुन पोखराले कास्की जिल्लाले लामो समय सञ्चालन गरेको थियो त्यो महत्त्वपूर्ण कार्यक्रम थियो, स्थानीय सरकार र शिक्षक बिचको अन्तर्क्रिया लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको बेहोरा अनुरोध गर्न चाहन्छु। यसै सन्दर्भमा जिल्ला समिति मकवानपुरले पनि निरन्तर 2 महिनासम्म यस प्रकारको गतिविधि सञ्चालन गर्दै असार 32 गते 10 स्थानीय तहसँग शैक्षिक सवालमा अन्तर्क्रियासँगै सो कार्यक्रम समापन गरेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। हालै कोरोना संक्रमणबाट चाहिँ एक खालको चाहिँ विषम परिस्थिति सिर्जना भइरहेको सन्दर्भमा, विद्यालयहरू बन्द भइराखेको सन्दर्भमा, विद्यार्थीहरू पढ्न नपाइराखेको सन्दर्भमा नेपाल सरकारले असार 1 गतेबाट वैकल्पिक प्रक्रियाबाट 5 मापदण्ड अवलम्बन गरेर सिकारुसँग विद्यार्थीसम्म विद्यालयलाई पुर्याउने, शिक्षकलाई पुर्याउने अभियान सुरु गरेको कुरा म अनुरोध गर्न चाहन्छु। त्यसैको सेरोफेरोमा रहेर हामीले उत्कृष्ट अभ्यासलाई उजागर गर्ने र त्यसबाट अन्य विद्यालयहरूमा कार्यरत शिक्षकहरूलाई पनि आफ्ना विद्यालयका गतिविधिलाई अझ प्रभावकारी बनाउन मद्दत पुगोस् भन्ने हेतुले यो कार्यक्रमको आयोजना गरेको बेहोरा म अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रमको नाम
ननिदाएका शिक्षकहरू भन्ने रहेको छ। यद्यपि काहीँ कतै हामीलाई आरोप पनि लाग्ने गरेको छ शिक्षकहरू सुते निदाए त्यो खालको आरोप छ। वास्तवमा सामुदायिक विद्यालयका शिक्षकहरूले केही गर्नुभएको छ है भनेर उहाँका राम्रा कामहरूको उजागर गर्ने उद्देश्यले धेरै नामको छलफल भयो। नाम के राख्ने होला भनेर समीक्षा लामो गरी एक हप्ता लगाएर नाम खोजियो। यो नाम चाहिँ ठिकै होला भन्ने हिसाबले डाक्टर साहब हामीले ननिदाएका शिक्षकहरू भन्ने शीर्षकमा यो कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यो कार्यक्रमको उद्देश्य हामीले चारवटा उद्देश्य यो कार्यक्रमको उद्देश्य चारवटा राखेका छौँ। म सरस्वती वाचन गर्ने अनुमति चाहन्छु। शिक्षण सिकाइ क्रममा नवीनतम अभ्यास गर्ने शिक्षकको खोजी गरी समग्र पक्षको उजागर गर्ने हाम्रो एउटा उद्देश्य छ। नयाँ नयाँ खालका शिक्षण विधि प्रविधि यो लकडाउनको अवधिमा पनि विद्यालयले त्यहाँका शिक्षकहरूले सुरु गर्नुभएको छ। त्यसलाई हामीले बाहिर ल्याउने जमर्को गरेका छौँ। अहिले हामी यो प्रस्तुति पछि लगत्तै यो चाहिँ अहिले चाहिँ वैकल्पिक सिकाइ सहजीकरणको अवस्था के छ भनेर मकवानपुरका केही विद्यालयहरूको नमुना प्रेजेन्टेसन गर्नेछौँ। त्यसै अन्तर्गत यो उद्देश्य रहेको कुरा अनुरोध गर्न चाहन्छु। दोस्रोमा प्रभावकारी र आकर्षक रूपमा बाल कक्षा व्यवस्थापन गरेर शिक्षकको खोजी तथा प्रकाशमा ल्याउने डाक्टर साहबलाई अलिकति अनुरोध गरौँ। यति बेला पनि हामी लागिरहेछौँ पेसागत रूपमा तलब वृद्धि गर्नुपर्छ नि भनिरहेछौँ, बढिरहेको छैन। 6,000 काम गर्ने शिक्षकले पनि प्रभावकारी ढङ्गले शिक्षण सिकाइ गर्नुभएको छ। उहाँहरूले गरेका ती अभ्यास राम्रा अभ्यासहरूलाई पनि हामी चाहिँ खोतल्ने खोज्ने प्रयासमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन लाग्दैछ भन्ने कुरा दोस्रो उद्देश्यमा छ। तेस्रोमा बन्दाबन्दीको समयमा पनि वैकल्पिक सिकाइ सहजीकरण गर्ने शिक्षकको खोजी गरी प्रकाशमा ल्याउने यो बेलामा रिमोट ठाउँमा दुर्गम ठाउँमा पनि शिक्षक साथीहरूले राम्रा अभ्यासहरू गर्नुभएको हुनसक्छ। हामी त्यसलाई खोज्दैछौँ, खोजी गरेर त्यसलाई प्रकाशमा ल्याउने उहाँहरूले चाहिँ गरेको सहजीकरण गर्ने प्रक्रिया के रहेछन् भनेर प्रस्तुत गर्ने जमर्को यो कार्यक्रमले राखेको छ, त्यो उद्देश्य राखेको छ। चौथो नम्बरमा सङ्गठनका सदस्यहरूको क्रियाशीलता अभिवृद्धि गर्ने र पेसागत दक्षता सुदृढीकरणमा सहयोग पुर्याउने सँगसँगै हाम्रो साङ्गठनिक उद्देश्य पनि यो कार्यक्रम मार्फत हामीले राखेका छौँ। डाक्टर साहब हामी सबै कुरा गर्छौँ सँगसँगै सङ्गठन विस्तार सुदृढीकरणको अभियानलाई पनि यो कार्यक्रमले जोड्नेछ भन्ने हामीले चारवटा मुख्य उद्देश्यहरू यो राखेका छौँ। यी कार्यक्रमहरू 77 जिल्लामा यस्ता खालका चाहिँ राम्रा उदाहरण कामहरूलाई हामी प्रकाशमा ल्याउने प्रयत्न नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिको पहलमा हुनेछ। मकवानपुर जिल्लाले त्यसलाई होस्ट गर्ने काम गरेको म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब हामीले यो कार्यक्रममा के गर्ने छ भनेर हामीले कार्यक्रमको थोरै हाम्रो चाहिँ मोडालिटी कस्तो हुने भन्ने सन्दर्भमा थोरै यहाँ पाँचवटा पोइन्ट छ, म सरस्वती वाचन गर्न चाहन्छु। हामीले यो कठिन कामलाई भिजुअलाइज गर्ने ल्याउने व्यवस्थापन मिलाउ गर्नको लागि प्राविधिक टिम चाहिने हुनाले जिल्ला समितिले 5-6 सदस्यीय चाहिँ हाम्रो चाहिँ एउटा प्राविधिक टिम, म आफै अध्यक्ष रहेको संयोजक रहेको 6 सदस्यीय एउटा प्राविधिक टिम गठन गरेको छ। त्यो टिमले यो यो खालका उद्देश्य अनुरूपका क्रियाकलाप गरेका शिक्षक साथीहरूको खोजी गर्ने काम, भिजुअलाइज गर्ने काम, त्यसलाई मिक्सिङ गर्ने काम र अहिले एकछिनपछि प्रेजेन्टेसन गर्ने काम यो टिमले गर्नेछ। हामीले खाकामा यो कुरा राखेको कुरा अनुरोध गरेँ। यसमा कृष्ण पौडेल सर सचिवालय सदस्य हुनुहुन्छ, सुनिल गौतम सर प्रचार विभाग प्रमुख सदस्य हुनुहुन्छ, कृष्ण पोखरेल सर अध्यक्ष भीमफेरी गाउँपालिका उहाँ हाम्रो सदस्य हुनुहुन्छ, दीपक अधिकारी शिक्षक महासङ्घ हेटौँडाको अध्यक्षज्यू हाम्रो सदस्य हुनुहुन्छ, सुभाष खनालजी संस्थागत सहसचिव सिएमटी मनरी गाउँपालिका सदस्य हुनुहुन्छ, अमर लामा त्यस कमिटीको सदस्य रहनु भएको छ। त्यसै गरी अब दोस्रोमा हाम्रो प्रोसेसमा दोस्रोमा चाहिँ हामी कार्यक्रम छायाङ्कन गरी प्रसारणको लागि तयार बनाउने हाम्रो चाहिँ त्यो खालको मोडालिटी थियो हामी गरिरहेका छौँ। तेस्रोमा समग्र कार्यक्रम निर्माणमा राष्ट्रिय समिति, प्रदेश समिति, जिल्ला समिति र स्थानीय समिति चाहिँ निरन्तर सहकार्य पनि हामी गर्छौँ भन्ने हाम्रो मोडालिटी छ, त्यसै अनुरूप हामी चलिराखेका छौँ। चौथोमा औपचारिक रूपमा कार्यक्रमको उद्घाटन 20 गते असार 20 गते र साप्ताहिक रूपमा प्रत्येक शुक्रबार बेलुका 8 बजे फेसबुक वाच पार्टीबाट यसको प्रसारण हुनेछ। आज चाहिँ हामी उद्घाटन सत्रको दिन भएको हुनाले हामी उद्घाटनमै एउटा सेसन बजाउनेछौँ, छलफल गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ। डाक्टर साहबले हामीलाई चाहिँ फिडब्याक दिनुहुनेछ आजको कार्यक्रमको भने। अबको कार्यक्रम चाहिँ हामी प्रत्येक दिन शुक्रबार बेलुका 8 बजेदेखि 9 बजेसम्म फेसबुकको वाच पार्टी मार्फत हामी यसलाई लाइभ प्रसारण गर्ने गरी हाम्रो योजना रहेको कुरा म सम्पूर्ण साथीहरूलाई 77 जिल्लाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। यसै सन्दर्भमा म के गर्ने अनुरोध गरौँ भने ननिदाएका शिक्षकहरू नेपाल राष्ट्रिय शिक्षक सङ्गठन भनेर एउटा पेज हामीले ग्रुप खोलेका छौँ। त्यो ग्रुपमा आज बिहानसम्म करिब करिब 1100 सदस्य हुनुभएको छ। त्यो ग्रुपमा सम्पूर्ण साथीहरूलाई, देशभरका साथीहरूलाई त्यो ग्रुपमा रहिदिन र हाम्रो यो प्रसारण हुने कार्यक्रम हेरिदिन पनि म अहिले यो उद्घाटन सत्र चल्दै गर्दा म सम्पूर्ण साथीहरूलाई विनम्रतापूर्वक 77 जिल्लाका अध्यक्षज्यूहरूलाई सम्पूर्ण साथीहरूलाई जोडाइदिनको लागि म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। यद्यपि आजको कार्यक्रम हामी यही जुम मार्फत नै प्रसारित गर्ने भएको हुनाले कमिङ फ्राइडेदेखि यद्यपि आजको कार्यक्रम पनि हामी फेसबुक लाइभ गरेका छौँ, वाच पार्टी लाइभ पनि यति बेला
भइराखेको छ। हामीलाई अनलाइन पत्र .com का साथीले हामीलाई सहयोग गरिरहनु भएको कुरा पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को अन्तिममा हाम्रो रणनीति चाहिँ अब यो कार्यक्रम कहिलेसम्म चल्ने, कसरी चलाउने, कहाँसम्म पुग्छ त्यति हामी यकिन नभइसकेको हुनाले हामी यस यो सन्दर्भमा राष्ट्रिय समितिसँग समन्वय गरेर यसको समापन यहाँ गर्ने र यसलाई हस्तान्तरण ह्यान्ड ओभर गर्ने काम केही समयपछि हुनेछ। हामी राष्ट्रिय समितिसँग सरसल्लाह गरेर यसको व्यवस्थापन मिलाउने कुरा म अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमको सन्दर्भमा हामी सकेसम्म लो कस्ट नो कस्टमा यो कार्यक्रम चाहिँ यति बेलासम्म म्यानेज गरिरहेको छौँ। डाक्टर साहबलाई ल्याउनु पर्यो भए अथवा केन्द्रीय अध्यक्षज्यूलाई हामीले ल्याउनु पर्यो भए हामीलाई अलिकति आत्ते जात्ते खर्चको व्यवस्था पनि गर्नु, त्यो पनि परेको छैन। हामीलाई बन्दाबन्दीले साथ पनि दिएको छ, अनलाइनबाट यो कार्यक्रम गर्नु पाएका छौँ। खर्च सकेसम्म नगर्ने हाम्रो चाहिँ उद्देश्य चाहिँ यद्यपि खर्च भइहाल्यो भने त्यसको व्यवस्थापन जिल्ला समितिबाट व्यवस्थापन गर्ने भन्ने चाहिँ हामीले यहाँ खर्च व्यवस्थापन आर्थिक व्यवस्थापनको पाटोलाई जोडेका छौँ। त्यसै गरी अब यसको चाहिँ लाभान्वित पक्ष को हुने भन्ने सन्दर्भमा यो कार्यक्रम चाहिँ विशेष गरेर शिक्षक, कर्मचारी, विद्यार्थी र योसँग सम्बन्धित सरकारवाला पक्षहरू चाहिँ यसको चाहिँ रेस्पोन्डेन्टहरू हुने भनेर हामीले त्यो खालको परिकल्पना यहाँनिर गरेको कुरा म यो कार्यक्रममा हाम्रो चाहिँ कन्सेप्ट पेपर प्रस्तुत गर्दै गर्दा यो कार्यक्रम रहेको कुरा म अनुरोध गर्न चाहन्छु। र कार्यक्रमको उपलब्धि के हुन्छ होला भन्ने सन्दर्भमा पनि हामीले सामान्य लेखाजोखा गरेका छौँ। कार्यक्रमको उपलब्धिहरू यो गरिसकेपछि के चाहिँ हामीले चाहिँ एचिभमेन्ट प्राप्त गर्ने भन्ने कुरालाई पनि यहाँ अलिकति जोड्न खोजिएको छ। डाक्टर साहब आदरणीय प्रमुख अतिथि दिउँ, राष्ट्रिय अध्यक्ष दिउँ, अनुरोध गर्न चाहन्छु। हामी हाम्रो उपलब्धिहरूमा एक नम्बरमा शिक्षकले गरेका नवप्रवर्तनात्मक शैक्षिक अभ्यासहरूबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार हुनेछ भन्ने कुरालाई हामीले यहाँ राखेका छौँ। मकवानपुरको एउटा कुनामा एउटा शिक्षकले गरेको राम्रो काम, पर्वतको एउटा कुनामा एउटा शिक्षकले गरेको राम्रो कामलाई राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रचार प्रसार हुने खालको अवस्था सिर्जना हुनेछ भनेर हामीले उपलब्धिको रूपमा त्यो कुरालाई यहाँ राखेको अनुरोध गर्न चाहन्छु। दोस्रो नम्बरमा कार्यक्रममा प्रसारित भएका शैक्षिक अभ्यासबाट सहभागी शिक्षकहरूलाई अनुकरण गरेका हुनेछन्। जुन खालका राम्रो अभ्यास हामी यहाँबाट प्रसारण गर्नेछौँ, हामीले उत्पादन गर्ने गरेका छौँ, त्यसलाई हामी प्रसारण गर्छौँ, त्यसबाट अरू शिक्षक साथीहरूले पनि अनुकरण गरेर आफ्नो व्यवहारमा त्यसलाई अवलम्बन गर्नुहुनेछ भन्ने कुरा हाम्रो उपलब्धिको रूपमा हामीले त्यो कुरालाई राखेका छौँ दोस्रो नम्बरमा। तेस्रो नम्बरमा कार्यक्रममा प्रसारित भएका विद्यालयहरू शैक्षिक हबको रूपमा विकसित हुने र शैक्षिक नेतृत्व लिने अवसर प्राप्त हुनेछ। जुन प्रसारित भए उहाँहरू अझै राम्रो गर्नको लागि कसरी गर्न सकिएला, शिक्षक साथीहरूले अझै राम्रो कसरी गर्न सकिएला भनेर त्यतातिर जान सक्नु होला भन्ने हाम्रो अपेक्षा छ। चौथो नम्बरमा वैकल्पिक सिकाइ सहजीकरण सञ्चालनमा सहयोग पुर्याउनेछ। यति बेला पनि केही विद्यालयहरूमा केही ठाउँहरूमा अन्यलता पनि छ, त्यो अन्यलतालाई कसरी चिर्ने, वैकल्पिक रूपमा सहजीकरण कसरी गर्न सकिन्छ भन्ने कुरा हामीले प्रसारण गरेको कार्यक्रमबाट उदाहरण बनाएर उहाँहरूले आफ्नो व्यवहारमा अवलम्बन गर्न सक्नु होला भनेर हामीले वैकल्पिक सिकाइ सहजीकरण सञ्चालनमा सहयोग पुर्याउनेछ भनेर यो उपलब्धि अन्तर्गत कुरालाई समावेश गरिएको अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल राष्ट्रिय शिक्षक संगठन यस किसिमको परिस्थितिमा पनि शैक्षिक गुणस्तर बढाउने अभियानमा संलग्न भएको उजागर हुनेछ। पेसागत संस्थाहरूलाई सर यिनीहरू चाहिँ खालि आफ्नो हकितको क्रममा लाग्छन्, यिनीहरू चाहिँ अन्य कुरामा लाग्दैनन् भन्ने खालको आरोप पनि छ, त्यो आरोपलाई पनि यस्ता कार्यक्रमहरूले चिर्नेछ। नेपाल राष्ट्रिय शिक्षक संगठन वास्तवमै पेसागत हकित मात्रै होइन, पेसाको उन्नयन, विकास, शैक्षिक गुणस्तरको क्षेत्रमा प्रत्यक्ष रूपमा लागेको छ, यद्यपि विगतमा पनि लागेको थियो, अहिले लकडाउनको बेला झन् लागेको छ भन्ने खालको त्यो सन्देश सूचना पनि यसले प्रवाह गर्नेछ भन्ने हामीले आउटकमको रूपमा राखेका छौँ। र सङ्गठनको ऐतिहासिक विरासतलाई कायम राख्न यस किसिमका गतिविधि थप गतिविधिले थप मद्दत पुर्याउनेछ। जुन सङ्गठन 36 सालमा स्थापना भयो यसले गरेका विगतका उपलब्धिलाई चाहिँ कायम राख्नको लागि वास्तवमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले महत्त्वपूर्ण आफ्नो विरासत कायम राख्न सक्नेछ भन्ने कुरालाई चाहिँ पुष्टि गर्नेछ यी कार्यक्रमहरूले भनेर त्यसको उपलब्धिको रूपमा हामीले यी कुराहरूलाई राखेका छौँ। यति कुरा हामीले आजको यो कार्यक्रमको अवधारणा पत्रको रूपमा राखेको कुरा म सम्पूर्ण आदरणीय प्रमुख अतिथि डाक्टर साहब लगायत सम्पूर्णमा अनुरोध गर्दै हामी यो प्रस्तुतिपछि हामीले आजको प्रस्तुतिमा म छोरै मात्रै अनुरोध गर्न चाहन्छु। आजको प्रस्तुतिमा हामी यो बन्दाबन्दीको बेलामा सामुदायिक विद्यालयका शिक्षकहरूले यो
वैकल्पिक शैक्षिक सहजीकरणमा कस्ता खालका चाहिँ रोल प्ले गरिरहनु भएको छ? असार एकदेखि सरकारले भनेको कार्यक्रम वास्तवमा सामुदायिक विद्यालयमा कार्यान्वयन भइराखेको छ कि छैन भनेर केही नमुना विद्यालयहरूको मात्रै हामी प्रसारित गर्नेछौँ। यद्यपि हामी मकवानपुरका अन्य विद्यालयहरू पनि ती अभ्यासहरू गरेका छन्। क्रमशः शुक्रबार बेलुका 8 बजेदेखि 9 बजेसम्म हरेक दिन हामी लाइभ गर्नेछौँ। त्यसमा क्रमशः थप्दै जानेछौँ। आज हामी प्रतिनिधिमूलक रूपमा 3 विद्यालयमा वैकल्पिक सहजीकरणको लागि भएका अभ्यासहरू, 3 विद्यालयमा 3 थरीको अभ्यास छ, त्यसलाई हामी प्रेजेन्टेसन गर्दैछौँ। आजको यो कार्यक्रममा प्रेजेन्टेसन गर्नेछौँ। हाम्रा प्रमुख अतिथि 77 जिल्लाका अध्यक्षज्यूहरूले यसलाई हेर्नुहुनेछ, हामीलाई फिडब्याक दिनुहुनेछ, पृष्ठपोषण दिनुहुनेछ, र त्यो पृष्ठपोषणबाट आगामी दिनमा हामीले सञ्चालन गर्ने, प्रसारित गर्ने कार्यक्रमलाई थप व्यवस्थित बनाउन हामीलाई टेवा पुग्नेछ, सहयोग पुग्नेछ भन्ने विश्वास पनि हामीले लिएको कुरा यसै सन्दर्भमा म अनुरोध गर्दै यो अवधारणा पत्रलाई यही यति मात्रै रहेको कुरा अनुरोध गर्दै सम्पूर्ण साथीहरूलाई यो कार्यक्रम भव्यताका साथ सम्पन्न गर्न सहयोग पुर्याइ दिन पुनः अनुरोध गर्दै मेरा भनाइहरू टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार। हस्, धन्यवाद अध्यक्षज्यू। मैले अघि नै उद्घोष गरिसकेको थिएँ यहाँहरूलाई, आजको हाम्रो कार्यक्रममा समग्र कार्यक्रमको समीक्षकको रूपमा आदरणीय शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला आउनुहुनेछ भनेर मैले यहाँहरूलाई सूचना गरेको थिएँ। आदरणीय डाक्टर साहब विद्यानाथ कोइरालाज्यूलाई आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, म अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेछु ढिलो नगरिकन। आजको यो कार्यक्रम जिल्ला समिति मकवानपुरले आयोजना गरे तापनि यसको परिकल्पनाकार भनेको एनएनटी राष्ट्रिय समिति नै हो। त्यसैले आजको यस कार्यक्रमको परिकल्पना गर्ने राष्ट्रिय समितिका आदरणीय अध्यक्षज्यूलाई कार्यक्रमको बारे छोटो आफ्नो भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। मलाई यो बेलामा के भन्न बोलाउनु भएको हो, सबैभन्दा पहिला अब शुभ कामना छ, यो कार्यक्रमको भव्य सफलताको कामना पनि गर्छु। अब कन्टेन्ट र त्यसको कन्टेक्स्टको बारेमा हेरेपछि भन्दा राम्रो हुन्छ होला जस्तो लाग्छ। अहिलेसम्म सुनेको कुराकानीमा यसको बेसिक कन्सेप्टको बारेमा तपाईँहरूसँग म मिटिङमा बसेको थिएँ, यो प्लिज, म तपाईँहरूसँग मिटिङमा बसेको थिएँ, धेरै कुरा त्यसमा छलफल भएको कुरा आएको छ, र एक दुईवटा चिज चाहिँ मैले अहिलेसम्मै मलाई लाग्छ। सबैभन्दा पहिला सबैलाई के अनुरोध छ भने यो निर्णायक निर्णय होइन, यो त्यस्तो कुरा त्यसरी नबुझ्नु होला कसैले पनि। जागरीलाई शिक्षक के गरिरहेछन् भन्न खोज्या हो, त्यति लामो नाम राख्दाखेरि अड हुने के शिक्षक भन्ने, के नरे कुदेका शिक्षक भन्ने कि हिँडेका शिक्षक भन्ने कि सुते नसुतेका शिक्षक ननिराएका शिक्षक के भन्ने भन्ने चिजमा आएको यो दुईटा शब्दको चिटिक्क परेको नाम मात्रै हो। यसलाई प्रतिक्रियात्मक अर्थमा कसैले पनि नबुझिदिन मेरो आग्रह छ। डाक्टर साहब आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्छु, अभिवादन गर्छु। यो कहिले कहिले यो अनलाइनमा एउटा समस्या हुने रहेछ डाक्टर साहब, अफलाइनमा चाहिँ के हुन्छ भने अछामबाट रिसाएर झर्यो, सुर्खेत आइपुग्दा त्यो जङ सेलाइसकेका हुन्छ, पोखराबाट जङ चल्या बेला हाँसो उठ्या बेला प्लेनमा चढ्यो भने काठमाडौँ आइपुग्दा हाँसो हराइसकेका हुन्छ। अनलाइनमा चाहिँ एउटा स्विच अफ गर्यो, अर्कोतिर गयो, उताको तातो यतातिर पोखिन्छ कहिले काहीँ। त्यस कारण मान्छेहरू चाहिँ अलि एबनर्मल्ली प्रस्तुत हुने सम्भावना पनि हुन्छ, किनभने टाइमै हुँदो रहेनछ। कम्प्युटरले चाहिँ फ्याट उता पुऱ्याइदिन्छ, मान्छे त उही दिमाग बोकेर बसिरहेको हुन्छ, उही मुडमा हुन्छ, उही भोकमा उही झोकमा पनि हुन्छ, त्यस्तो हुँदो रहेछ। यो एउटा रमाइलो पक्ष अनलाइन र अफलाइनको भित्र मैले भेटाएको। तपाईँले प्रयोग गर्नुभएको कन्टेन्टमा मेरो दुई ठाउँमा, एउटा त्यो टेक्निकल टिममा म्याडमहरू कोही पनि पर्नु भएनछ, के छ सम्भावना हेरिदिनु होला, त्यो सबै चिज राम्रो गर्छु भन्दा भन्दै फेरि आधा आकाश थाप्ने म्याडमहरूले मन खुम्च्याउनु भयो भने, अन्त्याएर मुख लाउनु भयो भने मजा हुँदैन। त्यस कारण टेक्निकल्ली दे क्यान डु फार बेटर, धेरै राम्रो गर्न सक्नुहुन्छ भने वाइ नट उहाँहरूको इन्भल्भमेन्टलाई इन्सपायर गरौँ, प्रोत्साहित गरौँ। मैले त जहिले पनि भन्ने, यो पेसा महिलाको हुनेवाला छ है, महिलालाई अगाडि ल्याउनु भएन भने शिक्षक सङ्गठन पनि सिद्धिन्छ भनेको छु। त्यस कारण यो वुमनाइजेसन टेक्नोलोजीमा पनि वुमनाइजेसन गर्नुपर्छ। अर्को चिज चाहिँ यो केस
प्रेजेन्ट मात्रै गर्ने थिएन कन्सेप्ट हामी डिस्कस गरिराख्दा केस प्रेजेन्टेसन र त्यो केसमा जुन पात्रहरू हामी एक्सपोज गर्छौँ भिडियोमा त्यो चाहिँ एसिङ्क्रोनाइज हुन्छ अलरेडी क्याप्चर गरेको चिजहरू आउँछ र उहाँहरूलाई चाहिँ यहाँ अनलाइनमै उपस्थित गराएर डिस्कसको प्लेटफर्म उपलब्ध इन्ट्रेक्टिभ बनाउने कुरो चाहिँ शैक्षिक हिसाबले अत्यन्त धेरै महत्त्वको हुन्छ धेरै महत्त्वको हुन्छ त्यो चिज कहीँ पनि हाम्रो कन्सेप्ट प्लानमा आएन हामीले यो डिजाइन गर्दा त्यो सम्भव होइन हुँदैन भनेर हटाएका हुँ भने चाहिँ एउटा कुरो होइन भने हामीले पाँचवटा केस प्रेजेन्ट गरौँ त्यहाँभित्र पात्रहरू 50 थिए अरे मानौँ विभिन्न रोलमा मान्छेहरू देखिन्छन् त्यो मध्ये 2 मात्रै भ्यायौँ भने पनि द्याट मेक्स अ ग्रेट डिफरेन्स क्या त्यो त्यो महत्त्वपूर्ण चिज हो जस्तो मलाई लाग्छ अथवा एउटा पात्र हामीले उभ्यायौँ हेड सर उभ्यायौँ भने त्यो स्कुलको ढोका लगाउने दाइलाई गएर होइन स्कुलको यति गार्डन कसरी राम्रो भएको दाइ भनेर सोध्यौँ भने पनि धेरै चिज आउँछ नि त होइन मैले हिजो कि अस्ति एउटा कटपिस सानो एउटा हेरेको थिएँ तपाईँहरूले विद्यार्थीलाई सोधिराख्नु भएको थियो किन स्कुल आउनुभयो तपाईँ यो बेलामा घर बसेर पढ्न साउन्ड आइरहेको छैन अध्यक्ष लक्ष्मण सर लक्ष्मण सरको साउन्ड आइरहेको छैन अध्यक्ष साउन्ड आइरहेको छैन हस् हामी आदरणीय राष्ट्रिय समितिका श्रद्धेय अध्यक्षज्यूको मन्तव्यलाई पुनः हामीले समीक्षकज्यूको आफ्नो समीक्षा पछि राख्ने नै छौँ म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु असाढे गते सिकाइ सहजीकरण निर्देशिका जारी भए पश्चात मकनपुरका विद्यालयका शिक्षकहरूले विभिन्न वैकल्पिक माध्यमबाट सिकाइ कार्यलाई अगाडि बढाइरहनु भएको छ हाम्रो टोलीले केही विद्यालयको भिडियो क्लिप लिएर त्यसलाई क्रमशः प्रस्तुत गर्दै लैजाने क्रममा आज 3 विद्यालयको सिकाइ सहजीकरण समेटिएको यो पहिलो प्रस्तुति गर्न गइरहेका छौँ जसका लागि यो टोलीमा सक्रिय भूमिकामा रहनुहुने एनएटीए मकनपुरका प्रचार विभाग प्रमुख सुनिल गौतमज्यूलाई यो प्रस्तुतिकरणलाई अगाडि बढाइदिन म अनुरोध गर्न चाहन्छु सुनिल सर शिक्षक कहिल्यै निदाउँदैनन् शिक्षक ऊर्जाशील छन् कर्मले भरिएका हातहरू चलिरहन्छ निरन्तर सिकाइका खातिर तपाईका नवीनतम कार्यहरूको सृजनशील पौरखलाई उजागर गर्न नेपाल राष्ट्रिय शिक्षक संगठन तपाईहरू बीचमा आउँदैछ म यति बेला बालज्योति माध्यमिक विद्यालय हेटौँडा 5 रहेको यो विद्यालयको प्राङ्गणमा आइपुगेको छु यो विद्यालयमा सिकाइका वैकल्पिक तरिकाहरूमध्ये अहिले चाहिँ प्यारेन्ट्सहरू आफै आफ्ना बालबालिकाहरूको गृह कार्य गर्ने कपी बोकेर आउनुहुन्छ र त्यसपछि यहाँका शिक्षकहरूले चाहिँ बालबालिकाहरूलाई 1 पुग्ने गरी होमवर्क दिएर पठाउनुहुन्छ र ती विद्यार्थीले घरमा बसेर गरेका होमवर्कहरू विद्यालयमा परीक्षण हुने गरेका छन् त्यो फरक खालको अभ्यास लागेर आज म यो विद्यालयको यो प्राङ्गणमा त्यही विषयवस्तु बुझ्नको लागि यहाँ आइपुगेको छु नमस्कार अहिले यहाँको विद्यालयमा चाहिँ बालबालिकाहरूलाई विद्यालयमा नबोलाएर उहाँका अभिभावकहरूलाई बोलाएको भन्ने खबर सुनेको छु र उहाँहरूले यो सिकाइको वैकल्पिक तरिकालाई यहाँले कसरी व्यवस्थापन गर्नुभएको छ अलिक जानकारी गरिदिनुहोस् अहिले
नेपाल सरकार शिक्षा मन्त्रालयले पनि वैकल्पिक विधिबाट शिक्षण सिकाइ सञ्चालन गर्नु भनिरहेको छ। त्यसमा उसले पाँचवटा विकल्प दिएको छ। अब हामीले अनलाइन हुनेहरूलाई अनलाइनबाट गइरहेका छौँ, अनि रेडियो टिभीबाट सम्भव हुनेलाई रेडियो टिभीबाट गइरहेका छौँ, अनि कुनै पनि विकल्प नभएको टिभी पनि नभएको त्यस्ता अभिभावकहरूलाई हामीले अल्टरनेट आज एक दिन बोलाएर दुई दिनको होमवर्क पठाउँदै दुई दिनपछि फेरि होमवर्क ल्याउने गरी अनि गरिरहेका छौँ। जस्तो हामीले नर्सरी एलकेजी युकेजी वानसम्मको लागि चाहिँ होमवर्क दुई दिनलाई होमवर्क दिने, दुई दिनपछि होमवर्क ल्याइदिनुहुन्छ, अनि फेरि यहाँ हामीले अर्को होमवर्क तयार गर्दै आउँछौँ त्यो लानुहुन्छ, अनि फेरि अर्को दुई दिनपछि त्यो होमवर्क ल्याइदिनु भएको हुन्छ, पहिला होमवर्क चेक गरेर कपी पठाउँछौँ, त्यसरी अल्टरनेट गरेर होमवर्क ल्याउने लाइन गरेका छौँ। उनीहरूलाई पनि एकै दिन बोलाउँदैन, एउटा क्लासको बडीमा 8-10 बोलाउँछौँ, त्यो पनि कतिलाई बिहान बोलाउँछौँ कतिलाई दिउँसो बोलाउँछौँ, त्यो पनि टाइम फरक पारेर एकचोटिभित्र छिर्दाखेरि 5-10 बडीमा 15-भन्दा बढी अभिभावकहरू नहुने गरी त्यसरी गरिरहेका छौँ। विद्यालयका प्रधानाध्यापकको यस्तो कुरा सुनेपछि म सम्बन्धित शिक्षकहरू रहेको ठाउँमा नै पुगेँ। खासमा उहाँले कसरी यो गृह कार्य दिनुहुँदो रहेछ अथवा उहाँले त्यहाँ के गर्नुहुन्छ म उहाँसँग छोटो कुराकानी गर्दैछु। अहिले खास यहाँ के गर्नुहुन्छ प्यारेन्ट्सहरूलाई पनि यहाँहरूले कोअर्डिनेसन गरिराख्नु भएको छ मेसेन्जर मार्फत होमवर्क पठाउने, उहाँहरूले उहाँबाट गराएर अनि पठाउनुहुन्छ, फोटो खिचेर पठाउनुहुन्छ। हवस्, यहाँको यो कामले निरन्तरता पाओस्, यहाँलाई धेरै धेरै शुभकामना। विद्यालयमा सम्पर्क कक्षा लिइरहेका मिसहरूसँग मैले कुराकानी गरेँ, यसपछि यो विद्यालयले इन्टरनेटको पहुँच पुगेका विद्यार्थीहरूलाई भर्चुअल गुगल मिटबाट अथवा गुगल एप्लिकेसनबाट पनि कक्षा सञ्चालन भइरहेको रहेछ। म त्यो कक्षा कोठातिर पनि जाँदैछु, उहाँले कसरी यो कक्षा अनलाइन क्लासहरू चाहिँ सञ्चालन गरिरहनु भएको छ आउनुहोस् म यहाँलाई एकैछिन त्यतातर्फ लैजाँदैछु। सबै विद्यार्थीहरू यो अनलाइन क्लास पाउँछन् अथवा नपुग्नेहरूलाई अन्य व्यवस्था गर्नुभएको छ?
गरौँ। प्रधान प्रधान नमस्कार सर, हुन्छ ल। अहिले नेपाल सरकारले वैकल्पिक सिकाइ सहजीकरणका विभिन्न उपायहरू अप्नाएको छ, त्यसमध्ये यहाँले चाहिँ सिकाइ सहजीकरणको सम्पर्क कक्षा भन्ने खालको कुरा सुनेर हामी यहाँ आएका थियौँ। कसरी यो विद्यालयको सिकाइलाई निरन्तरता दिइरहनु भएको छ यो लकडाउनको अवधिमा? धन्यवाद सुमीजी। अहिले हामी अत्यन्तै विषमता, असहजता, अन्यलता र शङ्कै शङ्काको बिचमा हामी गुज्रिरहेका छौँ। शैक्षिक क्षेत्र सबैभन्दा बढी प्रभावित छ, यहाँ लाखौँ विद्यार्थीहरू प्रभावित छन्। यस विद्यालयको हकमा हामीले नेपाल सरकारले वैकल्पिक सिकाइ सहजीकरणका विधिहरूको सन्दर्भमा 5 विधिहरू उल्लेख गरे अनुसार हामीले तिनै 5 विधिहरू हामीले विभिन्न ढङ्गले एप्लाई गरिरहेका छौँ, प्रयोग गरिरहेका छौँ। केईको नेट छ, कम्प्युटर छ, सबै कुरा छ, उनीहरू अनलाइनमा पनि रहेका छन्। अब नेट कम्प्युटर नहुनेहरू, टेलिभिजन मात्र हुनेहरूले टेलिभिजनबाट चाहिँ हाम्रो सेड्युलका प्रसारित कक्षाहरू, ती कक्षाहरूमा हाम्रो विद्यार्थीहरू सहभागी बनेका छन्। यहाँ चाहिँ यस्तो छ, यहाँको तपाईँहरूले जे कुरा सुनेर कन्ट्याक्ट चाहिँ सेसन चलाएको भन्ने सुनेर आउनुभयो, लगभग धेरै नजिक हुनुहुन्छ तपाईँहरूले सुनेको कुरा। हामीले सम्बन्धित अभिभावक विद्यार्थीहरूको निश्चित कक्षाको निश्चित सङ्ख्या अर्थात् कक्षा एकको रोल नम्बर 1-5-10 यस्तो भनेर निश्चित बार, जस्तो आइतबार बिहान 8-8:30 ती शिक्षक पनि त्यहीँ राख्ने, ती 5 विद्यार्थी आउँछन्, चौरमा लिएर उहाँहरूले जानुहुन्छ र एउटा चाहिँ खास विधि अनुशासनमा COVID-19 विरुद्ध अपनाइएका सबै सावधानी अपनाएर हात धोएर सेनिटाइजर प्रयोग गरेर मास्क लगाएर फिल्डमा लिएर गएर अनि त्यसपछि उनीहरूलाई होमवर्कको विषयमा, उनीहरूका विषयगत पढाइको विषयमा हाम्रा शिक्षक साथीहरूले कुरा गर्नुहुन्छ, होमवर्क दिनुहुन्छ, फेरि एक सातापछि उनीहरू त्यस्तै सम्पर्कमा आउँछन्। यो सबै कक्षामा हामी बिहान 7 दिउँसो 12-1 यसो गर्छौँ र यी कामहरू सबै कक्षा कोठा बाहिर चौरमा हुने क्रियाकलापसँग लक्षित छन्। यो अवसर दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यालयका प्रधानाध्यापक रमेश प्रसाद लामिछानेले वैकल्पिक सिकाइ सहजीकरणको विधिमध्ये कन्ट्याक्ट सेसन चलाएको भन्ने हामीलाई जानकारी दिएपछि हामी उहाँलाई समेत लिएर कन्ट्याक्ट सेसन चलिरहेको स्थान एउटा खुल्ला चौरमा जहाँ विद्यार्थीहरू राखेर शिक्षकले सिकाइ सहजीकरण गरिरहनु भएको थियो, हामी त्यो स्थानतर्फ लाग्यौँ। वंशगोपाल माध्यमिक विद्यालयको आयोजनामा विद्यार्थीहरू विद्यालयभित्र कक्षा कोठामा नभइकन एउटा चौरमा विद्यार्थीहरू बोलाएर सिकाइ सहजीकरण भइरहेको रहेछ। ल, आजको लागि चाहिँ मैले तिमीहरूलाई यो पेज नम्बर 47 हाम्रो किताबको पेज नम्बर 47 यहाँनिर 15-17 जति क्वेसन छ, त्यो क्वेसनहरूको बारेमा हामी चर्चा गर्छौँ र त्यो यो सम्बन्धी तिमीलाई होमवर्क पनि हुनेछ र यसपछि हामीलाई परेका समस्याहरू चाहिँ अगाडि बढाउँदै जाँदाखेरि हामी इन्डिभिजुअल एक एकजना बसेर मसँग एक एकजना सामाजिक दूरी बनाएर हामी कपीमा पेपरमा सिक्नुपर्ने कुरा सिकाउँछौँ र यसमा के छ समस्या? अहिले यहाँले यो खालको सिकाइ सहजीकरण गरिरहनु भएको छ, विद्यार्थीहरूबाट कस्तो प्रतिक्रिया आएको छ, खास यहाँ तपाईँले के गर्दै हुनुहुन्छ अहिले? अहिले अब यो पाठ्यक्रममा तोकिएअनुसारको चाहिँ मैले कक्षा 10 चाहिँ शिक्षण सिकाइ गरिरहेको छु। वास्तवमा पनि कक्षा कोठामा सिकाए जस्तो सहज त छैन, तैपनि विद्यार्थीहरू एकदम उत्साहित छन्। लामो समयको अन्तरालपछि विद्यार्थीहरूले केही मात्रामा भए पनि, हप्तामा एउटा मात्रै कक्षा भए पनि मसँग सिक्न पाएका छन्, उत्साहित छन्, लगाव पनि छ बच्चाहरूमा, उनीहरूमा पढ्ने जोस आएर मरेको छैन। तर अब हाम्रो अहिले विश्वकै भनौँ न, हाम्रो मात्र नभएर विश्वकै यो कोरोना COVID-19 कारणले गर्दाखेरि देखिएको समस्याले सिर्जित भयो। आशा छ यो चाँडै पुगेर हामी पुरानै पद्धतिमा फर्कियौँ। यहाँले विद्यार्थीहरूलाई सिकाइ सहजीकरण त गरिरहनु भएको छ, पक्कै पनि चेन्जेसहरू त आएको होला नै होइन? पहिलाको परम्परागत पद्धति र अहिले फेरि फरक ढङ्गबाट आउँदाखेरि बालबालिकाहरूमा परेको मनोसामाजिक असरलाई यहाँले हेर्नु भएको छ, कस्तो खालको चेन्जेस आइरहेको छ? वास्तवमा मनोसामाजिक असर धेरै नै परेको देख्छु म। यसको सकारात्मक पक्ष भन्नुपर्दाखेरि एउटा हामी यहाँ शिक्षा पद्धति
पद्धति चाहिँ कक्षा कोठा भित्र शिक्षकलाई प्रमुख राखेर अनि विद्यार्थीलाई सिकाउने वातावरणबाट हामी अलिकति अगाडि बढेको जस्तो लाग्छ। अब विद्यार्थीमा खोजमूलक अनुसन्धान पनि जानुपर्छ, हामी सिक्ने हो भने खोज्नतिर लाग्नु पर्दछ भन्ने खालको एउटा विद्यार्थीमा चेतना बढेको मैले महसुस गरेको छु। एकदम राम्रो पक्ष पनि हो भने नकारात्मकमा टिप्पणी गर्ने हो भने धेरै छन् त्यसमा। मलाई एकदम लागेको र हाम्रो सोसाइटी र हाम्रो समाजमा परेको प्रभाव चाहिँ अब कोरोनाको भए एकातिर छँदैछ, त्यसमध्ये पनि अब हाम्रो भोलिको दिनमा के गर्ने हो, हिजोको दिनमा एसीको मुखमा आएर चाहिँ एसी रोक्यो, अब हामीले एसी दिन पाउने हो कि होइन, हाम्रो पढाइ यहीँ ढुङ्गिने हो कि, अब के हुने हो भन्ने खालको एक खालको भयो जस्तो छँदैछ। अब यहाँलाई लाग्छ मैले बिचैमा रोकेको नि, जस्तो अब सिकाइ चाहिँ नयाँ सिराबाट अगाडि बढ्दैछ, यो कोरोना सङ्क्रमण एउटा विश्व महामारीको रूपमा आयो त्यो आफ्नो ठाउँमा छ, अब शिक्षकहरू पनि अपडेट हुनुपर्ने, विद्यार्थीहरू पनि सिकाइप्रति थप जागरुक हुनुपर्ने खालको सन्देश यो घटनाले दिएको हो। बिल्कुल, एकदम बिल्कुल। अब त हामीलाई पनि चाहिँ प्रविधिमा जोडिनुपर्छ, हामी प्रविधिमा उन्मुख नभइकन अब शिक्षा सम्भव छैन भन्ने खालको महसुस चाहिँ शिक्षकले गर्नै पर्ने अवस्था छ। हस्, मैले यहाँलाई एकैछिन रोकेँ, यहाँको कक्षा पुनः सञ्चालन गर्नु होला, धेरै धेरै धन्यवाद छ। मेरो नाम सबिना चन्द्र। तिमी खास यहाँ के गर्न आएको, सरहरूले के गर्नुहुन्छ तिमी यहाँ आएपछि, स्कुल आएपछि? हप्तामा एकचोटि आएर हप्ताभरि पुग्ने गरी होमवर्क दिनुहुन्छ, पढ्ने, आफूलाई नआएको सोच्ने, र हामी सबैजना यसै दुरी कायम गरेरै कानुन नियम पालना गरेरै बसिरहेका छौँ। हामी आफ्नै मर्जीले आएर हप्तामा एकचोटि हप्ताभरि पुग्नेको लागि पढ्ने गरेको छौँ, नआएको सोध्ने, यताउति गरेर दुरी कायम गरेर यस्तै चौरमा बसेर। अनि हिजो अस्ति कक्षा कोठामा बस्दाखेरि र यो बाहिर चौरमा आएर पढ्दाखेरि कस्तो भिन्नता हुँदो रहेछ, तिमीलाई कस्तो लागेको छ? भिन्नता त धेरै नै हुनुहुन्थ्यो, अब चौरमा सरहरूले यसरी बोर्डमा जसरी राम्ररी पढाउन पाउनु भएको छैन, अलिक बुझिने छैन। हिजो अस्ति कक्षा कोठामा बसेर पढ्दा जे होस् बुझेर पढाइन्थ्यो, चौर जस्तो हुँदैन्थ्यो, बोर्ड हुन्थ्यो, लेखेर बुझाउनुहुन्थ्यो। आजको दिनमा अलिक समस्या छ भए पनि, त्यही पनि हामी आफ्नो पढाइलाई निरन्तरता दिनको लागि हप्तामा एकचोटि भए पनि विद्यालय आएर पढाइ हाम्रो पढाइलाई निरन्तरता दिँदैछौँ। तिमी त क्लास टेनमा पढेको मान्छे होइन, अब टेनमा आइसक्यो भने एउटा म्याच्योर पनि भइसकेका छौ, यो अहिले कोरोना सङ्क्रमणको अवस्थामा यसरी विद्यालयले नबोलाइदिएको भए हुन्थ्यो कि, अथवा होइन जुन अवस्थामा जसरी सकिन्छ त्यसै गरी भए पनि बोलाएर पढाएकोमा खुसी छौँ, के लाग्छ? म जस्तो अवस्था यस्तो अवस्थामा पनि बोलाएर हाम्रो पढाइलाई निरन्तरता दिनु एकदमै खुसी छु। म शिशिर खनाल कक्षा 10 पढ्छु, वंशगोपाल स्कुल। अनि अहिले तिमी खास यहाँ के गर्न आएको हो, यो लकडाउनको अवस्थामा पनि विद्यालय आएको छौ, विद्यालयभन्दा बाहिर छौ, सरहरूको सम्पर्कमा आएको छौ, किन आएको खास? सर हामी अब यो फ्युचरको लागि जुन हाम्रो पढाइ अहिलेको लागि चाहिँ रोकिया छ, फ्युचरमा काम लाग्छ भनेर हामीले आफ्नो च्याप्टर पनि अगाडि बढाइरहेको छौँ, र विभिन्न शिक्षाको माध्यमबाट हामी पढि पनि रहेछौँ घरमै बसेर टिभी हेर्दै। भनेपछि यो हप्तामा कतिपटक आउँछौ यसरी सरहरूसँग सम्पर्क गर्नलाई? हप्तामा हामी एकचोटि आउँछौँ आइतबार। अनि यहाँ आएपछि के हुन्छ खास, सरहरूले सिकाउनुहुन्छ कि तिमीहरू क्वेसन सोध्छौ, के गर्छौ? सरहरूले च्याप्टर नै अगाडि बढाइरहेको छ बिस्तारै बिस्तारै, हामी कन्फ्युज भएको क्वेसन सोध्छौँ। यति बेला अभिभावकहरू वंशगोपाल माध्यमिक विद्यालयको प्राङ्गण छिरिरहेका छन्, उहाँहरू खास किन आउनुभएको रहेछ म उहाँलाई सोध्छु। नमस्कार, यहाँ अहिले खास के गर्न आउनुभयो, साथमा नानी पनि लिएर आउनु भएको छ? नानी लिएर आएको, नानी तिमीलाई यहाँ सरहरूले होमवर्क दिनुहुन्छ हो, अनि त्यो होमवर्क कहाँ बसेर गर्छौ तिमी? घरमा बसेर गर्छौ। अनि यो मास्क लाउनुपर्छ भन्न तिमीलाई कसले सिकाएको? हामी ज्योति माध्यमिक विद्यालय पुग्दा त्यहाँका शिक्षकहरूले लकडाउनको समयमा हामीले विद्यार्थीहरूलाई गृह कार्य घरमै पुगेर दिएका छौँ भन्ने सूचना पायौँ। वास्तवमा विद्यार्थीहरू के गर्दैरहेछन् त, हामी शिक्षकहरूको भनाइ सुनेर विद्यार्थीकै घरमा पुग्यौँ, विद्यार्थीहरू यस्तो काम गर्दैरहेछन्। Thank you.
मैले पहिला सुरु छुट्टी यसरी कोन बनाउँछु है, कोन बनाइसकेपछि कोनलाई हेरेर ट्रेस गर्छौँ, त्यसपछि यो कोनको पार्ट कति छ यो भनेर आइडेन्टिफाई गर्नको लागि चाहिँ हामीले यसलाई कटिङ गर्छौँ। प्रत्येकलाई हामीले कटिङ गरेर कि यही पेपरलाई कटिङ गर्ने ट्याक्कै अल्टरनेट गरेर सानो टाँसिन्छ कि सकिन्छ है, अल्टरनेट गरेर टाँसिस कस्तो राम्रो पनि सकिन्छ यो गर्दा होइन। त्यसपछि यसको एरिया सिएससी र पिएसओ कन्फ्युट छ, त्यो अनुसार यसको सिएससी निकाल्नु पऱ्यो भने यल इन्टु बी कन्फ्युटर अनुसार जाने, यल टोटल भयो पाइआर इन्टु आर भन्ने पाइआर स्क्वायर भयो, सर्कलको लागि भयो सर्कलको टोटल पार्ट लिने हो भने होइन, अब यो कोणको लिने हो त यो त केमा जान्छ यलमा जान्छ नि त, त्यो भएर पाइआर इन्टु यल गरेर पाइआर यल गर्ने है, यो कोण नेट अफ कोण कम्प्लिट छ। हामीले तिनवटा विद्यालयको जुन खालको सिकाइ सहजीकरण हामीले प्रत्यक्ष प्रसारण गरेर यहाँहरूले जुन हेर्नुभयो, वास्तवमा यो हामीलाई यो सम्पूर्ण यो भिडियो मिक्सिङदेखि लिएर यसको सबै सम्पूर्ण काम गर्नको लागि सहयोग गर्नुहुने द क्लिकर्स हेटौँडा, द क्लिकर्स स्टुडियो हेटौँडाका सम्पूर्ण टिमलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अब हामी कार्यक्रमलाई ढिलो नगरिकन ढिलो नगरी अलिकति अगाडि बढाउन जाँदैछौँ र केही समय पुनः हाम्रो प्राविधिक मित्र सुनिल। हस् धेरै धेरै धन्यवाद छ उद्घोषक आदरणीय सचिवज्यू, मैले यति बेला सम्बोधनलाई छोट्याउँदै राष्ट्रिय समिति अध्यक्षज्यू एवं आदरणीय प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यू, मैले थोरै अनुरोध गर्न चाहे, म यहाँ हामी पुगेका स्कुलहरू मध्येबाट प्रधान अध्यापकलाई छोटो छोटो कुराकानी गर्नेछु यो बिचमा, र त्यतिन्जेल यहाँहरूले धैर्य गरिदिनु होला, र सम्पूर्ण हामीलाई फेसबुक वाच मार्फत हेरिरहनु हुने र अहिले प्रत्यक्ष हामीलाई हेरिरहनु हुने दर्शक महानुभावहरूले आफूले प्रश्न सोध्नुपर्ने छ यो भिडियो हेरेर प्रतिक्रियाहरू छ, अथवा डाक्टर साहबसँग विद्यानाथ कोइरालाज्यूसँग अथवा हाम्रो राष्ट्रिय समिति अध्यक्षज्यूसँग र हाम्रो सिङ्गो जिल्ला समिति टिमलाई पनि केही प्रश्नहरू यस सम्बन्धी उठेका जिज्ञासाहरू छन् भने त्यो जिज्ञासा राखिदिनु होला। म यति बेला यो प्रत्यक्ष प्रसारणमा बालज्योति माध्यमिक विद्यालयका प्रधान अध्यापक भरत अर्यालज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई। धन्यवाद सुनिल सर, धन्यवाद। यहाँले वैकल्पिक सिकाइको नेपाल सरकारले लागू गरेको पाँचवटा तरिकाहरू मध्ये आफूलाई उपयुक्त रहेका दुई तिनवटा तरिकाहरू अप्नाउनु भएको छ, यो सम्बन्धमा छोटो प्रश्न पारिदिनुहोस् न। हस् यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आदरणीय शिक्षाविद विद्यानाथ कोइरालाज्यू, अन्य अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, प्रहज्यूहरू, शिक्षक साथीहरू, हामी सधैँभरि विद्यार्थीहरूसँगै बालबालिकाहरूसँगै रमाउँदै बालबालिकाहरूसँग घुलमिल गर्दै उनीहरूकै शिक्षण क्रियाकलापमा रमाउने प्राणी हौँ। हामी सधैँभरि उनीहरूलाई नै शिक्षण सिकाइ क्रियाकलापमालाई कसरी राम्रो गराउने, कसरी प्रभावकारी बनाउने भन्दै उनीहरूसँग घुलमिल गर्दै लामो समय व्यतीत गरिसकेका छौँ। अब 4 महिना भइसक्यो, अब हामीले बालबालिकासँग जोडिन सकेका थिएनौँ, बालबालिकाहरूलाई शिक्षण क्रियाकलापमा संलग्न गर्न सकेका थिएनौँ, त्यसैले चैत्र वैशाख कडा नै भयो, जेपछि हामी कुन विकल्पबाट बालबालिकासँग जोडिन सक्छौँ, कुन कुन विकल्प हुनसक्छ भनेर हामी खोजीकै क्रममा थियौँ। त्यसै समयमा शिक्षा मन्त्रालयले निर्देशिका जारी गर्यो अनि हामीहरूले पनि त्यही विकल्पहरू हुनसक्छ भनेर पहिला नै डाटा कलेक्सनहरू पनि गर्दै थियौँ, कुनमा कति विद्यार्थीहरू छन् खोज्दै थियौँ, अब ढुङ्गो खोज्दा देउता मिल्यो भने चाहिँ, अब त्यो जुन निर्देशिका आयो त्यो हामीलाई सहज पनि भयो। त्यसमा 5 वैकल्पिक विधिहरू प्रस्तुत गरिएको छ, जसमध्ये हामीले 4 विधिहरूलाई प्रयोगमा ल्याएर आएका छौँ।
जुन सर यहाँलाई मैले एकैछिन रोके पनि हामीले भिडियोमा पनि हेरिसकेका छौँ यहाँले अप्नाउनु भएका केही विधिहरू म यहाँलाई यहाँले जवाफ दिँदा संक्षिप्तमा दिनु भए पुग्छ किनभने अनलाइनमा छौँ र सबैको समयको पाबन्दीलाई पनि हामी मध्यनजर गर्दै कुराकानी गर्नेछौँ। यति बेला उठेका जिज्ञासाहरू केही छन् भने हामीलाई प्राविधिक रूपमा सपोर्ट गरिरहनुहुने जीवन आचार्यज्यूले त्यहाँ उठेका जिज्ञासाहरूलाई पनि यहाँ अहिले मसँग उपलब्ध गराइदिनुहुन्छ। म लाइभ नै सोध्नेछु डाक्टर साहबसँग पनि भरत सर जस्तो जिम्मा लिइरहेको छैन बालबालिकाहरू विद्यालय भित्र्याउँदा पनि अनि स्थानीय निकायहरू अथवा स्थानीय पालिकाहरूले चाहिँ तपाईँहरू उपयुक्त मोडल छानेर गर्नुहोस् भनिरहँदाखेरि भवितव्य रूपमा केही सङ्कट आइपऱ्यो भने त्यसको समाधान अथवा त्यसको मेजरमेन्टका लागि अथवा त्यसको वेल सेफ ल्यान्डिङको लागि यहाँले के गर्ने सोच बनाउनु भएको छ? जसरी अहिले सरले सङ्केत गर्नुभएको होमवर्क लिन आउने अभिभावकहरूप्रति लक्षी जस्तो लागिरहेछ, त्यस क्रममा हामीले अभिभावकहरूलाई भित्र छिर्दा विद्यार्थीलाई भित्र छिर्दाखेरि नै हामी मास्क बिनाको भित्र छिर्न दिँदैनौँ। हामी गेटमा नै सेनिटाइजरहरू प्रयोग गरेर मात्र उहाँहरूलाई भित्र लिएर आउँछौँ अनि हाम्रो 5 कर्मचारीहरूलाई त्यहाँ राखेका छौँ, सोसियल डिस्टान्स कायम गर्नुहुन्छ उहाँहरूले। हाम्रो कर्मचारीहरूलाई हामीले पन्जाहरू मास्कहरू सबै उपलब्धहरू गराएका छौँ। भौतिक दूरीलाई हामीले प्रथम प्राथमिकता राखेका छौँ, बरु थोरै सिकाइ होस् सुरक्षित सिकाइ होस् भन्नेमा हामी सचेत छौँ। जहाँसम्म लाग्छ सम्पूर्ण भौतिक दूरीहरूलाई मेन्टेन गरेको कारणले यसबाट कुनै खतरा निम्तिँदैन होला भन्नेमा हामी पूर्ण विश्वस्त छौँ सर। यहाँले त्यसो गरिरहँदाखेरि पनि अब सबै विद्यार्थीहरू यहाँको विद्यालय मात्रै नभएर एउटा आम समस्याको कुरा गरौँ, सबैजना प्रविधिमा पहुँच राख्ने खालका पनि छैनन्। प्रविधिमा पहुँच नराख्ने विद्यार्थीहरूको लागि चाहिँ आउने खालका जटिलताहरू के हुन्? अहिले हामी शिक्षक निभाएका छैनन् भनिरहँदाखेरि पनि मुख्य प्रश्न त्यो भनिराखेको छ, यहाँले के गर्नुभएको छ उहाँहरूको लागि चाहिँ? तर हाम्रो जुन विद्यालयको सेवा क्षेत्र छ त्यो सेवा क्षेत्रलाई हामीले 5 विभाजन गरेका छौँ र हाम्रो शिक्षकहरूलाई पनि हामीले 5 विभाजन गरेका छौँ र त्यो सेवा क्षेत्रलाई पनि हामीले बाँडेका छौँ। कुन सेवा क्षेत्र कुन ग्रुपले चाहिँ जिम्मा लिने भनेर त्यहाँ बाँडेका छौँ। हामी जुन प्रि प्राइमरीका नर्सरी एलकेजी युकेजीको बाहेक अरू विद्यार्थीहरूको घर दैलोमा पनि हामी गइरहेका छौँ अनि होमवर्क पठाउँदाखेरि सुरुमा हामी प्रि प्राइमरीका घरहरूमा गएनौँ तर घरमा नजाँदा ती बालबालिकाहरूले हाम्रो मिसले दिएको होमवर्क होइन भनेर त्यो होमवर्कहरू नगरिदिने समस्याहरू सिर्जना भयो। त्यसैले आज पनि म 10 हामी 8 साथी लिएर त्यहीँ घुमेर आउँदैछु अनि हामी त्यहाँ घरमा गएर नानी हो हामीले दिएको होमवर्क हो तिमी यो होमवर्क गर अनि बा आमाहरूसँग मिलेर काम गर भनेर उनीहरूलाई पनि उत्प्रेरित गऱ्यौँ। अभिभावकहरूलाई उत्प्रेरित गरिराखेका छौँ, अभिभावकहरूलाई पनि तपाईँहरू जुन पेसामा काम गर्नुहुन्छ त्यसका अनुभवहरू सेयरिङ गरिदिनुहोस् सँगै बसिदिनुहोस् भनेर उहाँहरूलाई पनि काउन्सिलिङ गऱ्यौँ। टोल टोलका हामीले भूपू विद्यार्थीहरूलाई पनि उत्प्रेरित गरेका छौँ। भूपू विद्यार्थीहरूलाई हामीले उत्प्रेरित गर्दाखेरि हामीलाई सजिलो हुँदो रहेछ, टोलका अलि अन्य मानिसहरूलाई भन्नुभन्दा आफ्नो विद्यार्थीले भनेको पनि मान्ने सरहरूले भन्नु भनेर टेर्ने पनि र अनि उनीहरूलाई पनि सिकाइमा सहजीकरण गरिदिनलाई उत्प्रेरित गऱ्यौँ। हामीले क्षेत्र बाँडेको कारणले हामीलाई त्यो ठाउँ ठाउँ जान पनि सजिलो भयो र हामीले कुन क्षेत्रमा हाम्रो कति विद्यार्थी छन् भनेर लिस्टिङ पनि गरेका छौँ अनि उहाँहरूले आउँदाखेरि ककललाई भेटेर आउनुभयो त्यसको पनि जानकारीहरू लिन खोजिराखेका छौँ। अब मैले यहाँलाई मासिव प्रश्न राख्ने छैन, जस्तै लकडाउन कहिलेसम्म लम्बिएला भन्ने आकलन हाम्रा आदरणीय श्रद्धेय प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यूले त्यो विषयमा राष्ट्रिय इस्युका विषयमा केही बोल्नु होला अहिले पछि। मैले यहाँलाई सोधेँ लकडाउन एउटा अनुमानित रूपमा त हामी यति नै समयसम्म गुज्रिन्छौँ भन्ने छैन, तपाईँको विद्यालयको मात्रै कुरा गर्दैछु म, कतिको सक्षम हुनुहुन्छ यो 1-2 2-4 अथवा यो एकाडेमिक इयरै लम्बियो भने त्यसको लागि यहाँ सक्षम हुनुहुन्छ आफै चाहिँ? यसो सर, हामीले त सबै विद्यार्थीलाई कुनै न कुनै विकल्पबाट जोड्ने प्रयास गरिराखेका छौँ। 80% विद्यार्थीमा हामी जोडिएका छौँ। हाम्रो 2 विद्यालय चलिरहेको छ, हाम्रो प्रि प्राइमरी एउटा छ त्यसलाई हामीले 4 बाँडेका छौँ, पिजी नर्सरी एलकेजी युकेजी भनेर। पिजीको अहिले हामीसँग छैन, त्यो अटोमेटिक नर्सरीमा गइसक्यो अनि नर्सरी एलकेजी युकेजी 1-2 हामीले होमवर्क पठाउने प्याकेज बनाएका छौँ। त्यहाँ 8 सरहरूले
त्यसलाई सहजीकरण गरिरहनु भएको छ। अनि इङ्ग्लिस मिडियम र हाम्रो नेपाली मिडियम दुईटा धार गएकोले तीन क्लासदेखि आठ क्लाससम्म हामीले अनलाइन कक्षाहरू सञ्चालन गरिरहेका छौँ। हाम्रो हेटौँडा बजारमा वडा नम्बर पाँचमा रहेको विद्यालय भएको र सेवा क्षेत्र पनि हाम्रो निश्चित भएकोले हामीलाई सहज पनि भइरहेको छ। हाम्रो अनलाइनमा पनि लगभग 60-65% विद्यार्थीहरू हामीमा उपलब्ध हुनुभएको छ। हामीमा केही विद्यार्थी तराईका विद्यार्थी छन्। हेटौँडामा मलाई लाग्छ प्रत्येक स्कुलमा लगभग 30-35-40% विद्यार्थीहरू तराईबाट आएका छन्। तराईका बारा पर्सा रौतहट महोत्तरीका विद्यार्थी धेरै छन्। उनीहरूलाई हामीले सम्पर्क ल्याउनलाई मेसेन्जरबाट होमवर्क पठाइरहेका छौँ, अनलाइनबाट उनीहरूलाई कन्ट्याक्ट गरिरहेका छौँ। त्यसमा पनि केही विद्यार्थीहरू हाम्रो उताका कन्ट्याक्ट हुन सकिरहेका छैनन्। अनि हाम्रो जुन दुर्गम अलि मकवानपुरको दुर्गम क्षेत्रबाट यहाँ डेढा लिएर बस्नेहरूको पनि हामीले उपलब्ध गराउन सकिरहेका छैनौँ। केही विद्यार्थी नेपाली मिडियमतर्फ हामीले दुई भागमा बाँडेका छौँ। वानदेखि आठसम्मको एउटा प्याकेज, नौ र दसलाई एउटा प्याकेजमा बाँडेका छौँ। एकदेखि आठसम्मकोलाई हामीले टिभी हेर्न लगाउँछौँ। केन्द्रीय प्रसारण केन्द्रबाट प्रसारण भएको जुन टिभी छ त्यही केन्द्रित गराएका छौँ। अभिभावकहरूलाई उत्प्रेरित गरेका छौँ। अनि उनीहरूलाई हामीले बार बाँडेर होमवर्क मगाएका छौँ। हामीले एकदेखि पाँचसम्मको लागि आइतबार र बुधबार होमवर्क मगाउँछौँ, टिभी हेर्छन्, टिभी हेरेर होमवर्क गर्छन्। अनि आइतबार एकदेखि पाँचसम्मले आइतबार र बुधबार होमवर्क ल्याइदिन्छन्। छ सात आठले सोमबार र बिहिबार होमवर्क ल्याइदिन्छन्। अनि त्यसलाई हामीले चेक गर्छौँ र पठाउँछौँ, अर्को ल्याउँछन्। अनि नाइन टेनलाई हामीले अनलाइन र टिभी दुईवटा विकल्प गरेका छौँ। हुनेलाई अनलाइनबाट गर्छौँ, फेस टु फेस हुँदा त्यो अलिक सजिलो हुँदो रहेछ, होमवर्क दिन नि सजिलो हुँदो रहेछ। अनि नौलाई हामीले टिभीमै जोडेका छौँ। हामीले धेरै विकल्पमा जोडिराखेका छैनौँ। टिभीमा को जोडिया छन् अनि होमवर्क आयो कि आएन होमवर्कको रेकर्ड राख्छौँ, नहुने बित्तिकै फोन गर्छौँ र हामीले गाउँ जाने बार पनि तोकेका छौँ। नेपाली मिडियमको सोमबार जाने प्रत्येक सोमबार जान्छौँ, अनि इङ्ग्लिस मिडियमको शनिबार जान्छौँ, र शनिबार बाहेक पनि अब हाम्रो अरू बार पनि फुर्सद हुँदा हामी गइरहेका हुन्छौँ। यसरी हामीले बार बाँडेर गाउँ पनि गइरहेका छौँ। होमवर्क नआउनेको फोन गर्छौँ, घरमा जान्छौँ, उनीहरूलाई कन्भिन्स गर्छौँ। अनि अनलाइनमा पनि दुई तिनवटा घरलाई मिलाएर त्यो दुई तिनवटा घरले तपाईँ अनलाइन राख्नुहोस्, पैसा मिलेर तिर्नुहोस् र तिनवटा घरलाई धान्छ भनेर सिकाएका छौँ। एउटा ल्यापटपमा तिनजना बच्चाहरू त्यही उल्लो घर पल्लो घरको सँगै खेल्ने बच्चाहरू हुन्, सँगै सधैँ सँगै हुन्छन्। तिनीहरूलाई एक ठाउँमा राखिदिएका छौँ र अलिकति पैसा खर्च गर्न सक्नेलाई ट्युसनहरू राखिदिनुहोस् न भनेर आज पनि एउटा केही पनि गर्न सक्दिनँ छैन, मोबाइल किन्न सक्दिनँ भन्नु हो ल, त्यसो भए तपाईँहरू चार पाँचजना मिल्नुहोस्, एउटा बच्चालाई अलिकति पैसा दिनुहोस्, पूर्व विद्यार्थी हो अनि उसले यसलाई सहजीकरण गरिदिन्छ भनेर त्यो एउटा सिकाइ केन्द्र जस्तो त्यो लहर पलहरको पाँचजना चारजना राखेर त्यसलाई पनि फोकस गरिराखेका छौँ। मेरो विचारमा अब एक दुई महिनासम्मलाई त यसलाई सजिलै धान्न सकिएला। हाम्रो सबै सिस्टममा यो विद्यार्थी यसमा कनेक्ट छ भन्ने रेकर्ड सहित भएकोले यसलाई सजिलै लान सकिएला। मैले यहाँलाई एउटा अन्तिम प्रश्न राख्न चाहेँ। जस्तो यहाँले नै अघि नै समस्या देखाइसक्नु भएको छ, उमेर पुगेका विद्यार्थी र उमेर कम भएका मसिना कक्षा तल्लो कक्षामा पढ्ने लोयर क्लासका विद्यार्थीहरू बिच भिन्नता त आउँदो रहेछ, तर अहिले सरकारले पनि मूल्याङ्कनको लागि यही पद्धति अप्नाऊ भनेर भनि नसकेको, खालि सिकाइको विकल्पहरू मात्रै दिइराखेको र यहाँहरू पनि त्यसै अनुरूप लागिरहँदाखेरि मूल्याङ्कनको परिपाटी विषयमा के सोच्नु भएको छ यहाँले, अथवा सरकारको पछिल्लो निर्णय पर्खेर बस्नुहुन्छ अथवा आफ्नो तरिकाले मूल्याङ्कन पनि गर्ने सोच बनाउनु भएको छ? मूल्याङ्कनको अनलाइन कक्षाहरू हामीले त्यो छलफल गरेका छौँ। अनलाइन कक्षामा हामी अनलाइनबाटै एक्जाम लियौँ, अनलाइन उनीहरूले एक्जाम दिन्छन्, त्यो हामीलाई पठाइदिन्छन्। अनि साथीहरूले होइन सर त्यसलाई त हेरेर लेख्छ नि भन्नुभयो, उसले हेरेर लेखेछ भने पनि त्यो निश्चित दिएको समयभित्र किताब कपी खोजेर उसले कलेक्सन गरेर त्यसको आन्सर लेखेछ भने त्यो पनि सिकाइयो, त्यसमा पनि उसले त्यो हेऱ्यो जान्यो। त्यसैले हामी अनलाइन उनीलाई अनलाइनबाटै कक्षा गर्छौँ, जाँच लिन्छौँ, मूल्याङ्कन गर्छौँ। नहुनेहरूलाई चाहिँ घरमै पठाउँछौँ, प्रोजेक्ट वर्कहरू दिन्छौँ, त्यो प्रोजेक्ट वर्कहरू गरेर लिएर आउँछन्। अन्य निबन्धात्मक प्रश्नहरू दिन्छौँ, त्यसलाई गरेर लिएर आउँछन्। त्यसरी पनि गर्ने भनेर छलफलमा छौँ सर, हामीले एउटा मोडल। यहाँले यो कुराकानीमा सहभागी भइदिनु भयो र सिकाइको लागि शिक्षकहरू अवरात र खटिएको विषयमा आफ्ना केही प्रयासहरूलाई यहाँ उजागर गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै बिदा गर्छु।
थैंक यू सर। इस बीच में म अर्को एउटा विद्यालय वंशगोपाल माध्यमिक विद्यालय हेटौँडा छ चौवडाका प्रधानाध्यापक रमेश प्रसाद लामिछाने ज्यू हामीसँग हुनुहुन्छ। म उहाँसँग पनि छोटो कुराकानी गर्नेछु र फेसबुकमा प्रत्यक्ष आएका जिज्ञासाहरू अथवा त्यहाँ आएका सुझावहरूलाई पनि म एकैछिनपछि वाचन गर्नेछु र मेरो सेसन अन्त्य गर्नेछु। रमेश सर यहाँलाई स्वागत छ। यहाँको आवाज हामीले सुनिराखेका छौँ। यहाँले सरकारले प्रस्तुत गरेका विकल्पहरू मध्ये कन्ट्राक्ट सेसन चलाइरहनु भएको छ, यो यहाँले चाल्नु भएका कदमको बारेमा संक्षिप्तमा बताइदिनुहोस् न। धन्यवाद सुनिलजी कार्यक्रमका अतिथि आदरणीय केन्द्रीय अध्यक्ष त्यसै गरी श्रद्धेय विद्यानाथ सर लगायत अब हाम्रा आदरणीय जिल्लाका प्रमुख उपप्रमुख ज्यूहरू, नगरका मेयर उपमेयर ज्यूहरू, विभिन्न चाहिँ स्थानीय तहका प्रमुखहरू, हाम्रा विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने साथीहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन गर्छु। अहिले हामी विषम स्थितिबाट गुज्रिरहेका छौँ, असहजता छ, विद्यालय ठप्प छन्। तैपनि हामीले विद्यार्थीसँग जोडिने अभिप्रायले उनीहरूसँग कुनै न कुनै माध्यमबाट हामीले प्रयत्न गरिरहेका छौँ, शिक्षण सिकाइ क्रियाकलाप लिएर उनीहरूसँग पुगिरहने प्रयत्न गरिरहेका छौँ। यस क्रममा अहिले भरत सरले धेरै कुरा राख्नुभयो, म सुनिरहेको छु। भरत सरले राख्नुभएको कुराहरू यहाँ पनि धेरै हामीले डोर भिजिट गऱ्यौँ, होमवर्क विद्यार्थीहरूलाई प्रिन्ट गरेर वितरण गऱ्यौँ। यी कर्महरू सँगसँगै मलाई लाग्छ भर्चुअल क्लासको चाहिँ प्रभावकारिता हाम्रो सन्दर्भमा यही विद्यालयमा अलिक कमजोर भएको हामीले अनुभव गरेका छौँ। विद्यार्थीहरू 20% पनि यसमा जोडिन सकिरहेका छैनन्, समुदायको अवस्था अथवा यहाँको अवस्थाले पनि होला। यसले गर्दा पनि हामीले भर्चुअल अथवा अनलाइन भन्दा उनीहरूसँग जोडिएर डोर भिजिट पनि सँगै बारम्बार उनीहरूको घरमा गइरहनु पनि त्यति राम्रो नहोला, त्यो पनि विभिन्न कारणले त्यसमा पनि अप्ठ्यारो हामीले फिल गऱ्यौँ। हाम्रो चाहिँ बिचमा छलफल पनि भयो, शिक्षकहरूको बिचमा हामीले मिटिङ विभिन्न ढङ्गले मिटिङ गऱ्यौँ। बारम्बार साता सातामा चाहिँ घर घरमा हामी जानु पनि कतिपय कारणले अप्ठ्याराहरू पनि आउने रहेछन्। एक दुई पटक चाहिँ हामीले त्यो प्रयत्न पनि गऱ्यौँ, एउटा त्यो रह्यो। अब सँगै हामीले ऐश्वर्यले भन्नुभयो जस्तो विभिन्न चाहिँ टिभी रेडियोका च्यानलहरू वितरण गरेर यो टाइममा यो छ भनेदेखि यो सुन, हेर, अभ्यास गर, नआएको सोध भनेर हामीले हाम्रा शिक्षक साथीहरूको फोन नम्बर उपलब्ध गराउने, मेसेज गर्ने विभिन्न ढङ्गले यी कामहरू हामीले गर्दा गर्दै पनि, अनि हामीले कन्ट्याक्ट सेसन जुन भन्नुभयो, यद्यपि यसलाई औपचारिक रूपमा नेपाल सरकारले असार 1 गतेदेखि लागू गर्ने वैकल्पिक विधिमा समावेश गरेको छैन, तैपनि हामीले यसलाई कन्ट्याक्टलाई विद्यालयमा अलिक फरक ढङ्गले विद्यार्थी अभिभावकहरू अहिले तपाईँले देखाइ पनि सक्नु भएको छ, तपाईँहरूले हेरि पनि सक्नु भएको छ, उनीहरू आउँछन्, उनीहरूलाई हामीले खास विधिमा, खास अनुशासनमा, खास परहेजमा, डिस्टेन्समा रहेर ती विधिहरू सबै सेनिटाइजरका हात धुने कुराहरू, बेन्चमा राख्ने कुराहरू, चौरमा राख्ने कुराहरू, ग्राउन्डमा राख्ने कुराहरू, यी सबै कुराहरूको रहेर हामीले छलफल गर्ने, उनीहरूलाई टास्क दिने, तर यसरी हामी धेरै बेर हाम्रो सम्पर्कमा रोक्दैनौँ, एकाध घन्टामा हामी उनीहरूलाई पालो फेरो गरेर पठाउँछौँ। र मलाई के लाग्छ भने विद्यालयको चाहिँ क्षेत्रमा यसरी बिहानदेखि अझ साँझैसम्म कन्ट्याक्ट सेसनको रूपमा 20-50 विद्यार्थीलाई प्रत्येक कोठामा 4-6 राखेर कोठालाई व्यवस्थापन अलि प्रभावकारी ढङ्गले स्वास्थ्यको दृष्टिकोणले व्यवस्थापन गरेर सेनिटाइज गरेर त्यहाँको गर्न सकिन्छ भन्ने पनि मलाई लागेको छ। र अब हामीले यसैमा सुनिल सर मैले अलिकति के कुरा जोडेँ भने हरेक ढङ्गले हामीले यसरी लागिरहेको बेलामा हाम्रो चाहिँ स्थानीय तह अनि हाम्रा शिक्षाको चाहिँ शैक्षिक प्रशासन संयन्त्रले पनि अझ बढी थप चाहिँ चासो दिनुपर्छ, हौसला दिनुपर्छ। यो बेलामा हामीलाई खट्किएको कुरो अभिभावक शिक्षा रहेछ भन्ने हामीले अनुभव गऱ्यौँ। अभिभावकहरूमा यो चेतना भएको भए, उहाँहरूसँग अलिकति शैक्षिक स्तरीयता भएको भएदेखि अझ अलि सहज हुन्थ्यो, पुरानो विद्यार्थीहरू परिचालन गर्ने कुरो पनि आफ्नो ठाउँमा छ। सुनिल सर तपाईँले भन्नु खोज्नुभयो आफै एउटा शिक्षालाई अत्यन्तै नजिकबाट नियाल्ने विश्लेषक पनि हुनुहुन्छ। अहिले सरकारले प्रस्तुत गरेका विकल्पहरू र नेपाली हावापानी, माटो, भूगोल सबै सुहाउँदो छ, छोटोमा यहाँले अलिकति धारणा प्रस्तुत गरिदिनु।
भर्चुअल चाहिँ यस्तो समथिङ इज बेटर देन नथिङ भन्ने हामीले भन्दै पनि आएका छौँ. केही पनि नभइरहेको बेलामा त्यसमा 5% मात्रै पनि लाभान्वित भयो भने केही त भए, 100 नहुनुभन्दा त 5% 10% हुनु भनेको त्यो द्याट्स थोरै भए पनि त्यो बेटर भयो. त्यसपछि चाहिँ राज्यले समग्रमा सुनिल सर यो समग्रमा यसले यही भर्चुअल अथवा अनलाइन क्लासबाट मात्रै हामी सत्र पुरा गर्ने अथवा मूल्याङ्कनसम्म जाने स्थिति चाहिँ पक्कै छैन. हामी मूल्याङ्कन चाहिँ विभिन्न ढङ्गले गर्न सक्छौँ, तर अब के छ भने विद्यार्थीसँग जोडिने सवालमा बिस्तारै सरकारले कन्ट्याक्ट सेसन चाहिँ ल्याउनु पर्छ भन्ने मलाई लाग्छ. कन्ट्याक्ट सेसन किन कसरी ल्याउनु पर्छ भने त्यसलाई विद्यार्थीहरू 1000 विद्यार्थीहरू छन् भने एक दिनमा 100 मात्रै उपस्थित गराउने र तिनीहरूलाई 10 कोठामा 10 4 राख्ने कोठाहरू व्यवस्थापन गर्ने, स्वास्थ्य कर्मीको उपस्थित गराउने, त्यसका सम्पूर्ण फिजिकल डिस्टेन्सहरू लाई व्यवस्थापन गर्ने, कार्यान्वयन गर्ने भन्ने मात्रै होइन गरेर प्रत्येक दिन देखाउने, त्यहाँ अलिकति लगानी पनि गर्ने, त्यहाँ अनुगमन गर्ने, त्यहाँ हाम्रो शिक्षाका कर्मचारी त्यहाँ चाहिँ हाम्रो स्थानीय तहले अनुगमन गर्ने, स्वास्थ्यका मान्छेहरूले अनुगमन गर्ने, ज्वरो नाप्ने गेटमै ज्वरो नाप्ने विभिन्न ढङ्गले जसरी अफिसहरूमा सञ्चालन भएको छ, जसरी संसदमा हाम्रा सामान्यहरू चाहिँ प्रवेश गर्ने यस्तो ढङ्गले विद्यार्थीलाई त्यहाँ प्रवेश गराएर त्यो व्यवस्थापन गरेर चाहिँ एउटा कोठामा 10-6 राखेर 1000 विद्यार्थी भए दिन एक दिनमा 100 गर्न त सकिन्छ. 100 विद्यार्थीलाई 10 रुममा राखेर लैजान सकिन्छ. 10 चाहिँ प्रत्येक साथीहरू शिक्षकलाई त्यहाँ चाहिँ 1-2 गरेर 2-3 लगाएर कन्ट्याक्ट सेसन सञ्चालन गर्न सकिन्छ. यसो गर्दा अलिकति प्रभावकारी हुन्छ र यो अलि मूल्याङ्कनमा जान जोड्न सकिन्छ. एउटा कुरो के हुँदो रहेछ भने अब यतिखेर मैले एकै लाइन के भन्न खोजेँ भने माथिल्लो कक्षामा आफै म पढ्छु म सिक्छु मेरो लागि हो भन्ने विद्यार्थीहरूको चेतना पुगेको हाई लेभलका चाहिँ विद्यार्थीहरूमा अलिकति यो भर्चुअलमा जोडिन सक्छन्, मोबाइलमा जोडिन सक्छन्. तर तल्लो कक्षाका विद्यार्थी जसलाई बेन्चमा गएर हरेक विद्यार्थीलाई कपी पल्टाएर हात समातेर यो लेख ऊ लेख भन्न पेज पल्टाएर भनिरहेका विद्यार्थीहरू केही दिन त रमाए, यो टेलिभिजन देख्दा नि विभिन्न मोबाइलमा हेर्दा दुनियाँ गरी रमाए, तर अहिले यो उनीहरूलाई एकदमै बाध्य सकस पीडा भएको हामीले अनुभव गरेका छौँ. यो त्यति सफल हाल छैन. मैले यहाँलाई अन्तिम एउटा मात्रै प्रश्न राख्न चाहेँ. विकल्प जो विकल्पमा यहाँहरूले अप्नाइरहनु भएको छ त्यो विकल्पमा पनि समावेश हुन नसकेका छुटेका विद्यार्थीहरू बारेमा के सोच राख्नु भएको छ? छोटोमा संक्षिप्तमा भनिदिनुहोस् न. त्यसो चाहिँ त्यो कन्ट्याक्टमा नआउने जस्तो बाहिरका विद्यार्थीहरू अन्य जिल्लाका अथवा अन्य ठाउँका विद्यार्थीहरू अहिले अब एउटा नीति के ल्याउनु जरुरी छ भने अब हो यतिखेर विद्यालय सेवा क्षेत्रको महत्त्व यतिखेर आएको छ. क्याचमेन्ट एरियाभित्रका विद्यालयहरूले उसको बस्ती कहाँ हो अहिले सरले भन्नुभयो जस्तो जस्तो तराईको विद्यार्थी हेटौँडामा धेरै छन् धेरै आएका छन् भनिरहेको बेला तराई जहाँबाट आएको हो त्यहीँ जोड्नुपर्छ. मेरो आशय चाहिँ के हो भने त्यो विद्यार्थी त्यो घर जहाँ बसेको हो ऊ त्यहाँ जोडिनुपर्छ, त्यो विद्यालयमा जानुपर्छ, त्यहाँ दर्ता हुनुपर्छ, उसले त्यही नै चाहिँ त्यहाँका शिक्षकसँग सम्पर्कमा आउनुपर्छ, शिक्षकले त्यहाँको चाहिँ सम्पर्कमा जानुपर्छ. मेरो आशय जस्तो हामी मकवानपुरमा बसेर रौतहटको शिक्षकलाई हामीले पढाउने यो दृष्टता हामीले धेरै दिन अथवा फोन गरेर वा मेसेन्जर पठाएर यो धेरै दिन टिक्न सक्दैन, धेरै प्रभावकारी बन्न सक्दैन. 2-4 औपचारिकता मात्रै हाम्रो कुरा होला तर यो कामयाबी प्रभावकारी बन्न सक्दैन. त्यो त्यही ठाउँमा सेवा क्षेत्रको अवधारणाको मूल मर्म यतिखेर आएको छ, यसलाई कार्यान्वयन गर्ने बेला आएको छ. यो मामिलामा अब सबै जानै पर्छ, उनीहरू आफ्नो क्षेत्र छोडेर बाहिर जान मिल्दैन. सर यो कुराकानीमा यहाँले सहभागिता जनाइदिनु भयो र आफ्ना केही धारणाहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै बिदा. सुनिल सर अवसरको लागि धन्यवाद सर. ल मसँग यहाँ केही प्रतिक्रियाहरू पनि आएका छन्, यति बेला हामीले रमेश लामिछानेसँग सरसँग कुराकानी गऱ्यौँ. राज्य लक्ष्मी हमाल हामीलाई हेरिरहनु भएको छ, धर्मेन्द्र अर्याल, हार्दिक खतिवडा सरले विषम परिस्थितिमा पनि आफ्नो क्षमता अभिवृद्धि गर्ने सरहरूलाई सलाम भनेर लेख्नु भएको छ, अमृता कडेल ढकाल, श्याम प्रसाद दाहाल, विष्णु पौड्याल, निरु खतिवडा, यसै गरी केशव सञ्जेल सरले लेख्नु भएको छ एउटा प्रश्न. विद्यालयमा कन्ट्याक्ट सेसनमा आउने जाने शिक्षकहरूलाई जोखिम मुक्त रहन उनीहरूको जोखिमलाई कसरी इभ्यालुएसन गर्न सकिएला, यो प्रश्न पनि लेख्नु भएको छ. यी तमाम प्रश्नहरू र अहिले उठेका सवालहरूको विषयमा पनि पछि हाम्रा समीक्षकज्यू आदरणीय प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यूले समीक्षा गर्नुहुनेछ. अहिले भने म यो प्रस्तुतिलाई यतै बिट मार्दै र यहाँ उठेका जिज्ञासाहरूलाई पनि पछि म स्क्रिनमा देखाउने गरी यो प्रस्तुतिबाट बिदा हुन्छु. हस्, धन्यवाद, नमस्कार.
हेलो हेलो हामीले यसलाई निरन्तर रूपमा अगाडि बढाइरहनेछौँ र यो एउटा आजको प्रस्तुति एउटा नमुना मात्र हो, एउटा प्रतिनिधि पात्र मात्र हो। यस्ता धेरै खालका प्रस्तुतिहरूले हामीले सङ्कलन गरिसकेका छौँ, अझ हामी सङ्कलन गर्ने क्रममा निरन्तर लागिरहने कुरा पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। र वास्तवमा यो हामीलाई यो प्रस्तुति गर्ने क्रममा जुन यो भिडियोदेखि मिक्सिङदेखि सारा कार्यमा सहयोग गर्नुहुने द पिकर्स स्टुडियो हेटौँडालाई म यहाँ सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र हाम्रो सम्पूर्ण यो प्राविधिक काममा धेरै दिनदेखि र आजसम्म पनि सहयोग गरिनुहुने हाम्रा अनलाइन पत्रकार जीवन आचार्यजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। वास्तवमा यो नेपालको शिक्षा कसरी अगाडि बढ्छ, कस्तो नीति बन्छ, शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा महत्त्वपूर्ण योगदान र भूमिका राख्नुहुने आदरणीय व्यक्तित्व आज हामी समीक्षाको रूपमा पाएका छौँ। हामी मकवानपुरवासी र सिङ्गो एनएनटीए राष्ट्रिय समिति एकदमै उहाँप्रति आभारी छौँ। र वास्तवमा आजको समग्र यो प्रस्तुतिहरू भन्ने विषयमा चाहिँ आफ्नो सुझावसहितको समीक्षा प्रस्तुत गरिदिनु न आजको कार्यक्रमका समीक्षक, आजका कार्यक्रमका विशिष्ट अतिथि आदरणीय शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर साहब हजुरले आफैले अनम्युट गर्न सक्नुहुन्छ। डाक्टर साहब आयो, ठिक छ डाक्टर साहब, मेरो अनुहार पनि आयो हस्। धन्यवाद, म आभार व्यक्त गर्छु मलाई यो अवसर दिनुभएकोमा। लक्ष्मण सरको नेतृत्वलाई मैले सलाम ठोकेँ, किनभनेदेखि धेरै अगाडिदेखि मैले लक्ष्मण सरलाई जिस्काइरहेको, तपाईँको नेतृत्वमा त यो कमसेकम केही राम्रो होस् न लौ न भनेर भनेको, यस्तो मजासँग लिएर जानुभएको छ अहिले। यसको निम्ति म लक्ष्मण सरको आफ्नो नेतृत्व र त्यो शिक्षक सङ्गठनका साथीहरूप्रति एकदमै आभार व्यक्त गर्छु। नेतृत्वलाई सम्मान, मकवानपुरले जुन किसिमको थाल्नी गर्यो असाध्य मन पर्यो। यो प्रतिक्रियात्मक होइन भनेर लक्ष्मण सरले भन्नुभयो, प्रतिक्रियात्मक नै भए पनि म अत्यन्त खुसी हुने मान्छे मध्ये हुँ, किनभनेदेखि मैले नै हो शिक्षक मरे, ती निदाए, ती व्यवस्था गरे, तिनले अपराध गरे भनेर भन्ने लेख्ने बदमास मै हो। सडकबाट मैले किन त्यसरी भन्नु पर्यो भने बच्चाहरूको निम्ति हामीले बडो जिम्मेवारी लिएर पनि हामीले गर्न सकेनौँ भन्ने मेरो पीडा थियो। यो काम सुरु गर्नुभएकोमा फेरि पनि म मकवानपुरको अभियानकर्ताहरूलाई एकदमै आभार व्यक्त गरेँ, नमन गरेँ। केही कुराहरू असाध्य राम्रोहरू आछ, जस्तो मैले चाहिँ राम्रो पक्षमा के देखेँ भनेदेखि शिक्षकसँग जो चिन्तन छ त्यो भनेको व्यवहारिक चिन्तन हुँदो रहेछ, तर हामीसँग चिन्तन भन्नु भनेको गफाडी चिन्तन हुँदो रहेछ। उदाहरणको लागि भनौँ, अभिभावकलाई होमवर्क बोलाउ लिनलाई आऊ भनेर भन्ने जुन किसिमको चिन्तन ल्याउनु कति राम्रो चिन्तन छ, जो यहाँ बसेर विज्ञ भन्ने मूर्खहरूले भन्न सक्छन् भन्ने मलाई पत्यार छैन। त्यो चिन्तन त शिक्षकसँग रहेछ नि त, कति राम्रो कुराकानी ल्याउनु। एउटा टोल बाँडेर चाहिँ ठ्याक्क यो टोलमा शिक्षक जाने भन्ने किसिमको जुन ढङ्गले चाहिँ लिएर आउनुभयो, त्यो हामीसँग बुद्धि हुँदैन, हामीले जाने जस्तो गरिदिने मात्र हो, त्यो बुद्धि यहाँसँग रहेछ। त्यसैले मैले सलाम ठोक्छु वास्तवमा, त्यो धेरै राम्रो कुराकानी गर्नुभएको छ। त्यस्तै साधन नै नभएका केटाकेटीहरूलाई के गर्ने त भनेर भन्दाखेरि चाहिँ नि दुईवटा तिनवटा घरको निम्ति ल तिमीहरू चाहिँ यो अनलाइनलाई पैसा तिर भनेर भन्ने बुद्धि हामीसँग हुँदैन। यहाँहरूले कति राम्रो कुरो ल्याइदिनु भयो, कति व्यवहारिक चिन्तन ल्याइदिनु भएको छ, त्यसको निम्ति पनि मैले सलाम ठोकेँ। त्यस्तै गरी चाहिँ मेसेन्जरबाट होमवर्क दिने किसिमको कुरो मिसले कुराकानी भन्नुभयो, कस्तो राम्रो मन पर्यो। त्यस्तै भूतपूर्व विद्यार्थीहरूलाई प्रयोग गर्ने किसिमको जुन तरिका गर्नुभएको छ असाध्य राम्रो राम्रो कुराकानी छ। मैले यस निम्ति यहाँहरूप्रति एकदमै आभार व्यक्त गरेँ, राम्रो ठुलो काम गर्नुभएको छ र यो अभियानलाई सुरु के अरे निरन्तरता दिउँ भनेर भन्ने मैले अनुरोध गरेँ। त्यसपछि मेरो आफ्नो दृष्टिकोणमा एक दुईवटा कुराहरूमा चाहिँ असाध्यै प्रश्न पनि गर्नुभएको थियो र त्यसलाई के गर्न सकिएला भन्ने दृष्टिकोणबाट पनि मैले हेरेँ। पहिलो काम चाहिँ नि के हो भनेर भनेदेखि यो कहिलेसम्म चल्ने भने चाहिँ अनवरत रूपमा चल्ने भनौँ। अब अनवरत रूपमा चल्दाखेरि हाम्रो डिजाइन के हुन्छ भने, अहिले हजुरहरूले मकवानपुर जिल्लाबाट सुरु गर्नुभयो, भोलि अर्को जिल्लामा जाला, पछि अर्को जिल्लामा जाला, त्यति मात्रै होइन अब पालिकामा जानुपर्छ। अब पालिकामा गएर के हुनुपर्छ भने पालिकाको सबभन्दा राम्रो गर्ने शिक्षकहरू यो हो। अब त हामी कसरी लिएर जानुपर्छ भने पिएलएर लानुपर्छ, किनभने सरकारी शिक्षक हामी अगाडि बढेनौँ भने अन्ततगो त निजीले यो देशलाई अन्याय गर्न थाल्छ, किनभने त्यो निजी भनेको न्याय गर्ने होइन, पैसा खोज्ने हो, त्यसले गर्दाखेरि चाहिँ उसले अन्याय गर्छ भनेर भन्ने किसिमको कुरो स्पष्ट हो। र त्यसो भए हुनाले मैले चाहिँ यहाँहरूसँग अनुरोध के गरेँ भने, अब पालिकामा यसरी अहिले हजुरहरूले जसरी जिल्लाको कुराकानी गर्नुभयो, पालिकामा राम्रो अभ्यास भएका शिक्षकहरूको को को हो, त्यो सरकारी स्कुलबाट को को हो,
निजी स्कुलबाट को को सहकारी स्कुलहरूबाट को को धार्मिक स्कुलबाट को कसले कुन कुन राम्रो किसिमको कुरोहरू गरे त्यसको डकुमेन्टेसन चाहिँ गरौँ मेरो यो कुरोलाई एकदमै व्यापक लैजाउँ त्यसपछि गएर जिल्ला तहमा चाहिँ को साँच्चै जिल्ला तहमा किनभने भोलि हाम्रो निम्ति त्यो राम्रो गर्ने शिक्षकको पुरस्कृत हुँदाखेरि चाहिँ मेरो धुपौरे मेरो छाता बोक्ने मेरो भाँडी बोक्ने वा मैले मेरो पार्टीको गौरवशाली भन्ने किसिमको जुन अहिलेसम्मको हाम्रो पीडा छ म पीडा बोध गर्छु किनभने डाक्टर गणेशमान गुरुङ जो अहिले चान्सलर हुनुहुन्छ के अरे गण्डकी विश्वविद्यालयको उहाँले भन्नुहुन्थ्यो कोटाको शिक्षक हो कि कोटको शिक्षक हो भनेर सोध्नुहुन्थ्यो स्याङ्जामा गएको बेलामा हामी सँगै थियौँ कोटाको भनेर भनेको केलाई भनेर भनेदेखि कुन पार्टीको भागमा पर्यो भनेर भने कोटको भनेर भने मेरो नाताको पर्यो कि परेन यो किसिमको पीडाबाट हामी टक्कै बचाउन सक्छौँ हजुरहरूले सुरु गर्नुभएको अभियानलाई निरन्तरता दिउँ त्यसै भएपछि जिल्ला तहमा पनि यस्तो किसिमको काम आओस् प्रदेश तहमा पनि त्यसै गरी आओस् प्रदेश तहमा के आशा गरेको भने अब प्रदेश नम्बर 3 भनौँ यो बागमती प्रदेशको के कस्तो किसिमको राम्रो सबभन्दा बागमती प्रदेशमा सबभन्दा राम्रो गर्ने शिक्षकको हो साँच्चै त्यस्तो किसिमको शिक्षकको क्रिएटिभ आइडिया के हो उहाँले चाहिँ पढाउने किसिमको कुराकानी गर्नु कसरी गर्नुभयो सिकाउने कुराकानी कसरी गर्नुभयो गुणस्तर कसरी ग्यारेन्टी गर्नुभयो कसरी चाहिँ परीक्षा गर्नुभयो यस्तो खालको कुरो चाहिँ मजासँग गरेर आओस् त्यो प्रदेश तहमा भोलि चाहिँ के होस् भने राष्ट्रिय तहमा 77 जिल्लाका राम्रा शिक्षकहरू हुँदाहुँदै हामी विश्व स्तरमा फुर्ति लाउन सक्छौँ त्यो विश्व स्तरमा हाम्रा शिक्षकहरूको यो तरिका छ है भनेर भन्दा भन्ने किसिमको ढङ्गबाट हामी जानुपर्छ अब त्यो गएको कुराहरूलाई चाहिँ कसो गर्ने भनेर भन्दा 2-3 उपायहरू गरौँ अहिले हजुरहरूले गुराएको कुराहरूलाई रेकर्ड गर्न सकिन्छ एउटा उपाय हो त्यसलाई प्रिन्ट पनि निकालौँ र म त के अनुरोध गर्छु लक्ष्मण सर हुनुहुन्छ लक्ष्मण सरलाई म के अनुरोध गर्छु भने शिक्षक सङ्गठनले अहिलेसम्म गरेको जति पनि कामहरूको भयो यो जुन ढङ्गको आएको छ अनलाइन टेलिभिजन नै डेभलप गरौँ अब अनलाइन टेलिभिजन हामी सब थोरै पैसामा चलाउन सक्दो रहेछ म इन्डिजिनस टेलिभिजनमा गएर हेरेँ त्यसपछि अर्को एउटा अनलाइन टेलिभिजनमा गएर हेरेँ रिक टेलिभिजनको कुराकानी हेरेँ त्यो टेलिभिजन भनेको 1-2 लाख रुपियाँले बन्ने टेलिभिजन रहेछ यो टेलिभिजन हामी ड्रिम गरौँ अब तुरुन्तै त्यो ड्रिम गरेर चाहिँ हाम्रो टेलिभिजनमा कसरी आओस् भने अहिले हाम्रा शिक्षक साथीहरूले गरेका राम्रा राम्रा भिजुअलहरूदेखि लिएर सारा कुराकानी आओस् हामी रेडियो पनि ड्रिम गरौँ हाम्रो रेडियो टिचर्स रेडियो वाइ नट टिचर्स टेलिभिजन वाइ नट यो किसिमको हिसाबले चाहिँ हामी के गरौँ भनेर भनेदेखि त्यसरी गरेर त्यो रेडियो पनि होस् अनलाइन पनि हाम्रो टिचर्स अनलाइन भनेर भन्ने किसिमको होस् त्यो टिचर्स अनलाइनमा चाहिँ एकदम पुरा टिचरहरूले जहाँसुकैबाट हालेको राम्रो राम्रो कुराहरू चाहिँ हामी त्यसो गर्ने बित्तिकै हाम्रो टिचर एकदमै प्रोफेसनल्ली पर्फेक्ट भएर आउँछ भन्ने मैले चाहिँ अनुरोध गरेँ जसको निम्ति हामी सुरु गर्न सक्छौँ मैले अनलाइन सस्तो ढङ्गबाट भने किनभने सडक छापले धेरै पैसाको कुराकानी गर्न जान्दो रहेछ अब हामीले गर्ने भनेर भनेको सस्तोबाट हो त्यसलाई टिकाउनको निम्ति चाहिँ पछि नेताको पछि लाग्नुपर्ने भावनाले मैले अनलाइनबाट भनेर भने यो असाध्य टिक्न सक्ने किसिमको अनुभव मैले इन्डिजिनस टेलिभिजन र रिक टेलिभिजन दुइटाको तरिकाबाट चाहिँ याद गरिरहेको छु लक्ष्मण सरले त्यसलाई हेरेर अगाडि बढाउन सक्नुहुन्छ भन्ने भन्ने मैले विश्वास गरिरहेको छु त्यसपछि अर्को मैले देखेको कुराकानी अस्ति पनि मैले भनेको थिएँ अस्ति हिजो त्यो झापाको साथीहरूको अभियान जुन त्यो माइक्रो टिचिङको जुन अभियान सुरु गर्नुभयो माने म्याराथन दौड त्यसमा मैले भनेको थिएँ अब यसै राइट टाइम शिक्षालाई व्यवहारिक वैज्ञानिक जनमुखी र उत्पादनसँग जोड्ने जो कुरोकानी तपाईँहरूले बारम्बार भन्नुभयो जो कुरो संविधानले स्वीकार्यो अब त्यो हामीले गरेका छैनौँ अहिलेसम्म है यो गर्नलाई चाहिँ हामीले क्याटागोरिकल्ली के भनौँ भने अहिले हजुरहरूले गरेको कुराकानीले के भयो वैज्ञानिक भयो कि जनमुखी भयो जनमुखी त डेफिनेटली भयो किनभने जहाँ मान्छे गयो त्यहाँ हामी पुग्यौँ हामी जनमुखी भयौँ अब वैज्ञानिक भयौँ कि भएन हामी व्यवहारिक डेफिनेटली भयौँ किनभने केटाकेटीहरूलाई चाहिँ सट्ट लिएर आएर चाहिँ ठाउँमा ल्याएर राख्यौँ त्यसपछि पालो पालो गरेर गऱ्यौँ शिक्षकले टोल बाँड्यौँ अत्यन्त व्यवहारिक भइसक्यौँ अब जनमुखी भयौँ व्यवहारिक भयौँ वैज्ञानिक भयौँ कि भएनन् उत्पादनसँग हामीले जोड्यौँ कि जोडेनन् हाम्रा केटाकेटीलाई अहिले उत्पादनसँग जोड्नुपर्ने जरुरी छ मैले सामान्य ढङ्गबाट यसो हेर्दाखेरि के देखिन्छ भने अहिले बिउ बिजन मात्रै उत्पादन गर्न सक्दिने हो भनेर भनेदेखि हाम्रो केटाकेटीले पैसा लठभद्र कमाउन सक्छ हाम्रो स्कुलले कमाउन सक्छ हाम्रो केटाकेटीले कमाउन सक्छ हामीले चाहिँ एउटा डिजाइन बनाउन सक्छौँ कृषि मन्त्रीसँग म कुरा पनि गरेका थिएँ उहाँसँग संवाद गरेर ल मेरो बारीमा के फल्छ कुन खालको कुरो हो मेरो खेतमा के फल्छ भनेर चाहिँ एउटा वर्गीकरण गर्ने किसिमको ढङ्गले त्यो टाइपको बिउ बिजन मात्रै उत्पादन गर्ने र स्यापलिङहरू उत्पादन गर्ने माने त्यो बेर्नाहरू उत्पादन गरेर
विद्यार्थीलाई त्यतातिर धकेलिदिन सक्यौँ भनेदेखि हामीले एउटा ठुलो क्रान्ति गर्न सक्छौँ भनेर भन्ने मैले विश्वास गर्छु। मैले त्यो शब्दको क्रान्तिभन्दा पनि डेफिनेट क्रान्ति चाहिँ गर्न सक्छौँ भनेर भन्नु भन्ने मैले यहाँहरूलाई अनुरोध गरेँ। अर्को यो वैकल्पिक नभनौँ, अब पूरक भनौँ यसलाई। पूरक भन्दाखेरि मैले चाहिँ पालिकासँगको सहकार्य असाध्य राम्रो प्रश्न पनि यहाँ राख्नु भएको रहेछ, मैले त्यसलाई पनि हेरेँ। पालिकासँग सहकार्य गरेर के गरौँ भन्नु चाहिँ, ए पालिकाहरू हो तपाईँले अब 100-200 चाहिँ नि त्यो केन्द्रहरू क्रिएट गरिदिनुपर्छ आजै तुरुन्तै भोलि। तपाईँ 100 केन्द्र बनाउने भनेको कसैको घरमा गरिदिनुहुन्छ कि कसैको पालीमा गरिदिनुहुन्छ कि कसैको कहाँ गरिदिनुहुन्छ, त्यो कुरो चाहिँ तपाईँले गरिदिनुहोस् भनेर भनौँ। अब त्यति भइसकेपछि के हुन्छ भने 100-200 पालिकाले के अरे पालिकाले एउटा पालिकामा 100-200 केन्द्र बनाउनु भनेको कुनै गाह्रो काम होइन। 5-7-10 घरका बच्चाहरूको निम्ति एउटा पालिका एउटा केन्द्र हुनसक्छ, जो केन्द्रमा 4-5 एउटा 2 टेलिभिजन राखिदिउँला, एउटा टेलिभिजन राखिदिउँला, 2 कम्प्युटर राखिदिउँला, 2 रेडियो राखिदिउँला, 2 टेलिफोन राखिदिउँला, त्यहाँ गएर केटाकेटीहरूले रेकर्ड गर्ने किसिमको कुराकानी गर्लान्, त्यहाँ यसो आर्ट चित्रकला यसो सुक्यो गर्ने ठाउँ राखिदिउँला, चट्ट केटाकेटीलाई सुत्ने ठाउँ बनाइदिउँला, बाहिरपट्टि हजुरहरूले गरे जस्तो त्यो सेनिटाइजर राखिदिउँला, त्यसपछि गएर चाहिँ हात धुने ठाउँ राखिदिउँला, बच्चाहरूलाई डिस्टेन्स यसरी बस्छ भनेर भने चाहिँ भनौँ भनौँला। लक्ष्मण सरले अस्ति नै भन्नुभएको थियो धादिङमा कसरी हामीले किताब बाँड्यौँ भनेर भन्ने त्यो गोलो लाएर त्यही किसिमको तरिका गरिदिउँला। त्यति गर्ने बित्तिकै बिस्तारै हामीले के गर्छौँ भने लर्निङ सेन्टरको रूपमा यो समुदाय चाहिँ छट्टै आउँछ। त्यो सेन्टर बनाउन सक्यौँ भने त्यसले भोलि केटाकेटीहरूले यदि अहिलेको तथ्याङ्कले के भन्छ भने लेटेस्ट तथ्याङ्कले झन्डै 20% केटाकेटीहरू अहिले स्कुल आउँदैन। हिजो मात्रै म तनहुँको कृष्ण सरसँग कुराकानी गर्दै थिएँ, उहाँले भन्नुहुन्थ्यो मैले पनि 20% केटाकेटीहरूलाई भ्याउनै सकिनँ भनेपछि त्यो छोड्ने केटाकेटीले पनि विकल्प भेट्टाउँछ। मलाई लाग्छ यो उपायले गरौँ, त्यसलाई त्यो वैकल्पिक होइन पूरक पनि भनौँ, किनभने शिक्षा मन्त्रीसँग अस्ति कुराकानी गर्दाखेरि उहाँले वैकल्पिक होइन पूरक भनेर भन्नु भने अहिले महसुस पनि गर्नुभएको छ, त्यो पनि गरौँ। अर्को मैले यहाँहरूसँग के भने भनेदेखि शिक्षकलाई तालिम दिइराख्नु पर्दो रहेनछ भनेर भन्ने किसिमको हिसाबले म जसरी भनिरहन्छु, अहिले तपाईँहरूले चाहिँ गरेको जुन ढङ्गले काम गर्नुभयो शिक्षकले तालिम पाइसक्यो, अब यो सामग्री पाउने मान्छेलाई तुरुन्तै तालिम भयो। उहाँलाई के तालिम भयो भने प्रविधिको तालिम भयो एउटा कुराकानी हो, टेक्निक कसरी जनतासँग पुग्ने भन्ने किसिमको टेक्निकको तालिम भयो, दोस्रो कुराकानी भयो। पाठमा कहीँ कहीँ अलिकति अप्ठ्यारो परिहाल्छ हुनसक्छ, जस्तो त्यहाँ अघि कम्प्युटरको पाठको कुराकानी गर्नुभयो, त्यो कम्प्युटरको विषयवस्तुसँगै भयो। हामी अहिले यो पेज नम्बर पढ्दैछौँ भनेर भन्यौँ, त्यो हामी फेरि विषयमा पढ्यौँ, त्यहाँको साटो हामी के गर्न सकौँला भनेर भनेदेखि विषयवस्तु नदिएर सन्दर्भ दिएर त्यसरी अगाडि बढाउने किसिमको कुराकानी गर्न सक्छौँ। मलाई लाग्छ त्यो बन्न सक्छ। गुणस्तरको कुराकानी पनि हामी ग्यारेन्टी गर्न सक्छौँ। अहिले यो नसोच्नु होला कि कोरोनाको कारणले यो हो, कोरोना त यस्तो गुड अपर्च्युनिटी हामीले यति नभएको भएदेखि अहिले हाम्रा टिचरहरू प्रविधिमा जोडिँदैन थिए कि कसो लक्ष्मण सर, जोडिन्नथे नि। यो जोडिएको त कोरोनालाई धन्यवाद दिनुपर्छ कि कमसेकम हाम्रो टिचरलाई मिडियामा ल्याइदियो। हाम्रो टिचर यति आक्रामक ढङ्गबाट चाहिँ अहिले आउन सक्यो त्यसको निम्ति मैले सलाम ठोकेँ, त्यसैले कोरोनालाई धन्यवाद भनेर भन्नुपर्छ भन्न चाहन्छु म। पाठ्य सामग्री बनाउने जिम्मा हामीले लिनुपर्छ, त्यो गुणस्तरको जिम्मा हामीले लिनुपर्छ, तालिमको जिम्मा हामीले लिनुपर्छ र पाठ्य पुस्तक बनाउने पनि हामीले लिनुपर्छ। त्यो हामी भरिया होइनौँ, क्लियर लाइन लाउड रूपमा भनौँ, अब हामी भरिया होइनौँ, तिम्रा भरिया, तिमीले दिएका किताब भोलि रेफरेन्स मेटेरियल बनाउँछौँ तर हामीले बनाएको किताब चाहिँ हाम्रा टेक्स्ट बुक हुन्छन् भनेर भने यो ढङ्गले हामी मजासँग आक्रामक ढङ्गले जान सक्छौँ भनेर भन्ने मैले देख्छु। त्यसपछि मलाई लाग्छ यसरी हेर्न सकियो भने हजुरहरूले विद्यार्थीलाई अनुसन्धान बनाउने अनुसन्धानकारी बनाउने भनेर बडो राम्रो कुरो भन्नुभएको छ, प्रोजेक्ट वर्कसँग अनुसन्धानकारी, त्यो अनुसन्धानकारी बनाउनको निम्ति चाहिँ हामीले एउटा सानो काम गर्नुपर्ने रहेछ। त्यो सानो काम के भने मैले यो लेसनबाट के कुरा जोडेँ भनेदेखि विद्यार्थीले आफ्ना कुराकानी खोज्छ र मेरा प्रश्नको उत्तर पनि दिन सक्छ भन्ने किसिमको हिसाबले चाहिँ गरिदिउँ। त्यो तरिका गर्न सक्यौँ भने विद्यार्थी अनुसन्धान मुखी पनि बन्छ भनेर भन्ने चाहिँ मैले देख्छु। मलाई लाग्छ मैले तत्कालै भन्नुपर्ने कुराकानी यही हो, पछि यहाँहरूको केही किसिमको जिज्ञासा रहेछ भनेर भनेदेखि म गएर होला। फेरि पनि यो अवसर दिनुभएकोमा र यसरी यो आक्रामक ढङ्गले चाहिँ अगाडि आइदिनु भएकोमा म चाहिँ नि हार्दिक नमस्कार गर्छु र नेतृत्ववर्ग यो मकवानपुरको नेतृत्वदेखि लिएर केन्द्रीय नेतृत्व हाम्रो लक्ष्मण सरदेखि लिएर सबैप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार। डाक्टर साहब, मैले यहाँलाई थोरै प्रश्न राख्न चाहेँ।
यहाँ मैसेज बक्स में संपर्क कक्षा में आने को आते जाते समय में होने जोखिम कसरी सुरक्षित कराने होगा प्रश्न छी यदि कर्मचारी में संक्रमण भो इसको जिम्मेवारी कसले लिने होगा संक्रमण होगा भन्ने आशा कर ठीक छ र चौर में राखे शिक्षण सिकाई क्रियाकलाप कर होने थप जोखिम के करने राजू गौतम सर सोध्नु भएको छ अगिलो प्रश्न केशव सञ्जेल सर को थियो सर यह दुईवटा जिज्ञासा राखे मैं चैट बक्स में दुईवटा प्रश्न संपर्क कक्षा में आने आते जाते समय में होने जोखिम कसरी बच्चे होगा भन्ने एउटा जिज्ञासा छ हाम्रो केशव सञ्जेल सरले सोध्नु भएको छ त्यसैले राजु सञ्जेल सरले सोध्नु भएको छ यदि कर्मचारीमा नै संक्रमण भइहाल्यो भने यसको जिम्मा कसले लिने होला संक्रमण हुँदैन भनी आशा गरिनु ठिक हो र चौरमा गरिएको शिक्षण सिकाइ क्रियाकलापकै समयमा पनि वातावरणजन्य असरहरूले शिक्षक विद्यार्थीलाई पर्ने असर यसको म्यानेजमेन्ट कसरी गर्न सकिएला भन्ने दुईवटा जिज्ञासाहरू छन् बड़ो ठीक लियान भो मैं वास्तव में के भन्द हिड़क हूँ जोखिम जहाँसुक अभी भाइरस हो भाई किसिम को चिंतन रहे हिजो अस्थि दुई दिन अगाड़ी मैं देव करे देवराज दाहाल वहाँ एटा ऊ पठाउन भो वहाँ के भन्नभि यो इटाली को एनालिसिस करें मर्ने मान्छेहरुलाई चाहिँ नि भाइरल होइन कि बैक्टेरियल एटैक भएको देखिँदो रहेछ अब त्यसबाट के हो भनेर भन्ने चाहिँ हिचडी अस्ति मात्रै एकजना मेडिकल डाक्टरसँग सोध्न गए यो के हो यो भनेर भनेर भन्दाखेरि उहाँले के भन्नु भने मल्टी एटैक हुन सक्छ भाइरलबाट असर परेर त्यो बैक्टेरियल भएको हुन सक्छ भनेर भनेर भन्नु त्यहाँनेरि कन्फ्युजनको कुराकानी रहेछ र त्यसो हुँदाखेरि चाहिँ मैले के देख्छु भने अब हाम्रो शिक्षक साथीले यो जोखिमबाट बच्ने कसरी भन्दाखेरि मुखमा पट्टी लाउने कुराकानी नै भन्नु भएन किनभने अमेरिकामा पनि त्यो अमेरिकाका जस्तो छाडा जहाँ चाहिँ उसले के भने वी आर नट द क्युबियन्स शब्दै त्यही हो वी आर नट द क्युबियन्स गड गेव अस दिस नोज एन्ड माउथ सो वी डोन्ट वान्ट टु क्लोज इट भन्ने मान्छेहरूलाई पनि जबरजस्ती अहिले के गर्न लागिरहेको छ भने मास्क लाऊ किनभने त्यो चान्सेस अफ सर्ने चाहिँ के हुन्छ मास्क लाउनु पर्ने रहेछ त्यसो हुँदाखेरि एउटा मास्कको अनिवार्यताको कुराकानी गर्न पर्यो त्यहाँ मैले च्याट बक्समा देखेका पनि थिएँ मास्क नलाएर पनि विद्यार्थी आएछ भनेर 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 त्यो नगरौँ भनेर भनेर भन्ने हो हात धुने कुराकानीलाई एकदमै ध्यान दिउँ सोसल डिस्टेन्सिङ जसलाई सोसल डिस्टेन्सिङ भन्ने कि इन्डिभिजुअल डिस्टेन्सिङ भन्ने त्यो डिस्टेन्सिङ दूरीको कायम गर्ने किसिमको कुरो पनि गरौँ त्यति गरिसकेपछि आफूले चाहिँ केटाकेटीलाई पनि त्यही गर भनेर भनौँ अभिभावक आउँदाखेरि पनि त्यही गर भनौँ र आफूले पनि त्यही गरौँ सँगसँगै गएर मैले चाहिँ बेला बेलामा भन्ने गरेका छु प्रधानमन्त्रीजीलाई जी उडायौँ हामीले त्यो बेइमानी गऱ्यौँ किनभने उहाँले भन्नुभएको कुरोहरूमा जस्तो बेसार अथवा चाहिँ गुर्जो अथवा चाहिँ त्यो छिउ गर्ने वा चाहिँ नाक सफा गर्ने घाँटी सफा गर्ने यस्ता किसिमका कुराकानी असाध्यै व्यवहारिक कुरा थिए त्यसले के गर्थ्यो भन्दै दुईवटा काम गर्थ्यो एउटा चाहिँ शरीरलाई प्रतिरोधित क्षमता बढाउनलाई सहयोग गर्थ्यो भने अर्को मानसिक हिसाबले म सक्षम छु भनेर भन्ने किसिमको हुँदो रहेछ किनभने कोरोना प्रभावित मान्छेहरूले चाहिँ बारम्बार के भनिरह्यो भने मलाई केही हुँदैन म सक्छु भन्ने मान्छेले मात्रै जिउनलाई सकिरहेछ भनेर भन्ने मेसेज आएको हुनाले त्यो खालको अनुभूति भएको हुनाले मलाई लाग्छ एउटा त्यो काम गर्नुपर्छ अर्को चाहिँ पालिकासँग गरेर केही पालिकाहरूले शिक्षकहरूलाई त्यो उ गरिदिने के भन्छ बिमा त्यो बिमाको कुराकानी गरिदिने किसिमको व्यवस्था गरिरहेको मैले देखिरहेको छु त्यसो भए उनीहरूले मलाई के लाग्छ भनेदेखि एउटा यो अभियान पनि हामीले चलाऊँ जो शिक्षक सङ्गठनका साथीहरू चाहिँ हुनुहुन्छ उहाँहरूको नेतृत्वमा पालिकासँग के भनौँ भने शिक्षकहरू जो फ्रन्टलाइनमा गएको हुन्छ उहाँहरूको निम्ति बिरामी भइहाल्यो भने औषधिको निम्ति तिम्रो के त्यसपछि गएर चाहिँ त्यसको मृत्यु भइहाल्यो भनेर भन्दै त्यसको निम्ति उपाय के
यो किसिमको निम्ति बिमा गर्ने किसिमको डिजाइन चाहिँ तिमी गर, बरु बिमाको निम्ति चाहिँ स्कुलले कति पैसा हाल्नुपर्छ, पालिकाले कति पैसा हाल्नुपर्छ, प्रदेशलाई हामी कति गुहार्न सक्छौँ, सङ्घलाई कति गुहार्न सक्छौँ भन्ने किसिमको हिसाबले चाहिँ हामी गयौँ भने हामीले एउटा अर्को काम गर्छौँ, अहिले कोरोनाको निम्ति भनौँला, भोलि चाहिँ दुर्घटना बिमा अथवा चाहिँ आदि बिमाको निम्ति चाहिँ गर्न सक्ने किसिमको ढङ्ग चाहिँ हामीले गर्न सक्छौँ, मलाई लाग्छ त्यो उपाय हो। कर्मचारीमा संक्रमण यो बडो जटिल प्रश्न सोध्नुभयो, यो म कृष्ण सापकोटासँग केही दुई तिन दिन अगाडि कुराकानी गर्दै थिएँ, उहाँले पनि बारम्बार भनिरहनुहुन्थ्यो के गर्ने स्कुल चलाउने होइन भनेर भन्नुहुन्थ्यो, मैले भने चलाउनु त चलाउने, इस्यु भयो भने के हुन्छ, अनि आउटब्रेक भयो भने के हुन्छ, त्यसको निम्ति चाहिँ हाम्रो निम्ति जरुरी के रहेछ भने मेडिकल डक्टरसँगको हाम्रो सहकार्य असाध्यै जरुरी हुँदो रहेछ। त्यसो हुँदाखेरि अब शिक्षक सङ्गठनका साथीहरूले त्यो मेडिकल डक्टरहरूसँग सहकार्य राखेर त्यसको निम्ति हामीले के गर्ने भन्ने किसिमको कुरोहरू चाहिँ नि त्यो माने के गर्ने प्रिकसन के हो अर्थ गर्ने के हो त्यो किसिमको कुरो चाहिँ नि मेडिकल डक्टरसँग सोधिराख्नु पर्ला। मलाई चाहिँ हजुरहरू त हेटौडामा हुनुहुन्छ, अब डाक्टर ललित नारायण शाह जस्ता किसिमका मान्छेहरूले एउटा क्लेम गरिरहनु भएको छ, उहाँले गर्नुभएको क्लेम के हो त्योसँग पनि सहकार्य गर्ने, त्यस्तै गरेर चाहिँ अरू साथीहरू हुनुहुन्छ मेडिकल डक्टरहरू उहाँसँग पनि सहकार्य गरेर शिक्षक र डक्टर त्यसमाथि पनि फेरि यो चाहिँ जनस्वास्थ्य अधिकृत यिनीहरू तिन थरीको बिचको संवाद गर्ने किसिमको कुरो चाहिँ बेला बेलामा गरेर यो मार्फत हामी साथीहरूलाई पठाउन सक्नु जानकारी भनेदेखि त्यसले के गर्छ भने यो रेडियोमा अहिले आइरहेको समाचार मात्रै होइन कि हजुरहरूले चाहिँ आफ्नो शिक्षक साथीहरूलाई पनि अपडेट गर्ने त्यो प्रक्रिया चाहिँ लाउन सक्नुहुन्छ। भोलि हजुरहरूले मकवानपुरबाट गर्नुहोला, पर्सि अर्को साथीले अर्को जिल्लाबाट गर्नुहोला, 77 जिल्लामा यो मुभमेन्टको रूपमा आयो भनेदेखि विद्यार्थीहरूलाई अपडेट गर्ने कुरा पनि हुन्छ र अहिले विद्यार्थीलाई पनि सन्त्रस्त बनाउने जुन तरिका छ यस्तो भयो उस्तो भयो त्यसको सट्टा कस्तो मान्छेलाई के भयो भनेर भन्ने एनालिसिस गर्ने किसिमको प्रक्रिया गरियो भने मलाई लाग्छ समाधान निक्लिन्छ। यहाँ उठेका जिज्ञासाहरूको समाधानको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइदिनु हुन आदरणीय सचिवज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सुनिल सर। वास्तवमा हाम्रो यो आज गौरवको कुरो हो, हाम्रो खुसीको कुरो हो, आदरणीय डाक्टर साहब जस्तो व्यक्तिलाई हामीले समीक्षकको रूपमा पाउनु एकदमै हाम्रो लागि अहोभाग्य हो। वास्तवमा यहाँले धेरै महत्त्वपूर्ण विषयवस्तुमा समीक्षाहरू गर्नुभएको छ, मैले यहाँसम्म 20 बुदामा त्यसलाई टिप्पणी पनि गरेको छु, त्यो हाम्रो लागि कसै ढुङ्गो साबित हुनेछ भन्ने कुरा मैले यहाँलाई राखेर पनि हार्दिक आभार प्रकट गरेँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको कार्यक्रमको सन्दर्भमा एवं समसामयिक विषयमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु न आजको कार्यक्रमका श्रद्धेय प्रमुख अतिथि आदरणीय श्री लक्ष्मण शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब धेरै कुरो भन्नु बाँकी छैन, डाक्टर साहबले सबै कुरा भन्नुभयो, टिचर साथीहरूले सबै कुरा भन्नुभयो। यसको ब्याकग्राउन्डको थोरै सन्दर्भ र मेरो केही सुझावहरू यहाँहरूको अगाडि राख्न चाहन्छु। मलाई सुझाव पनि पब्लिकमा दिन जरुरी थिएन, तैपनि रुजु गराउन चाहन्छु तपाईँहरू सबैसँग, नत्र पर्सनल्ली दिन पनि सक्थेँ मैले साङ्गठनिक बाटोबाट पनि। यसको ब्याकग्राउन्ड चाहिँ के हो भने म गाउँमा बसिरहेको छु अहिले, टिचरहरू दुःख गरिरहेको देखिया छ, सरले त्यो चिज देखाएको छैन। काठमाडौँमा अलिक समस्या पनि छ, काठमाडौँमा 70% प्लस विद्यार्थी प्राइभेटतिर जान्छन् रे, पब्लिक स्कुलमा 30% भनेको छ, र काठमाडौँको त्यो 30% विद्यार्थी अकुपाई गर्ने स्कुलहरूको विद्यार्थी चाहिँ आउट अफ काठमाडौँ भएकोले ती स्कुलहरू हेरेको हेरै छन्। बच्चा कहाँ छ मेची महाकाली पुग्यो बच्चा, र काठमाडौँका सरकारी स्कुल सामुदायिक विद्यालयहरू चाहिँ लगभग खाली नै छन्। अब काठमाडौँबाट हेर्दा देखिन्छ यस्तो चिज, नेपालमा जहिले पनि त्यो काठमाडौँको यसो दिल्ली बजार उकालो गयो, कलङ्गीतिर गयो, त्रिपुरेश्वरतिर गयो, स्कुलमा त छैन उत्साह, अनि पक्कै सुते होला शिक्षकहरू भन्ने चिज बन्या हो यो, गाउँमा त्यस्तो छैन। त्यो देख्नका लागि उहाँहरू पनि त गाउँ आउन पाउनु भएको छैन, फेरि देख्नेहरू टिप्पणी गर्नेहरू पनि, अनि हामीले त्यसलाई भिजुअलाइज गरेर मिडियामा लाने भन्ने पनि गर्न सकेका छैनौँ, हामी मिडियाका त्यस्ता फेरि आकर्षक मान्छे पनि होइनौँ। त्यसो भएकोले यहाँनिर कहीँ न कहीँ कम्युनिकेसनको ग्याप छ, टिचरहरूलाई अन्याय भयो त नि, काठमाडौँमा हेरेर सबै चिज आकलन गरेर त कहाँ हुन्थ्यो भन्ने चिजले यो किन एक्सपोज नगर्ने हामीले गरिरहेको दुःखहरूलाई भन्ने प्रेरणा आएको हो। दोस्रो कुरो किन मकवानपुर छानियो भने, म 2-3 पत्रकार शिक्षक चिन्छु म मकवानपुरको, उहाँहरू जति टिचिङमा राम्रो टिचर हुनुहुन्छ त्यस्तै पत्रकारितामा पनि राम्रो हुनुहुन्छ र शिक्षक सङ्गठनका सिपाहीहरू हुनुहुन्छ।
सुनिलजी जसले यो कार्यक्रम ह्यान्डल गरिराख्नु भएको छ, उहाँ त्यहाँको स्थापित पत्रकार हो, उहाँलाई मैले दुईचोटि इन्टरभ्यू दिएकै छु। शिक्षक संगठनमा काम गर्नुहुन्छ र आफ्नो विषय पठन पाठन गर्नुहुन्छ। त्यस्तै अरू पनि साथीहरू हुनुहुन्छ, त्यस्तो जिल्ला अरू पनि छ, तर मकवानपुर चाहिँ दुई महिना लामो काम सकेर थकाइ मारेर बसिरहेको छ। के गर्ने अब भने, के गर्ने के गर्ने, गाह्रो हुँदो रहेछ, काम गर्न गाह्रो छ, थकाइ मार्न त्योभन्दा नि गाह्रो छ भन्ने टाइपको टिप्पणी साथीहरूको सुने मैले। त्यसो भए यसो गर्न सके गजब हुन्थ्यो भनेर मैले मकवानपुरको अत्यन्त दुर्गम भेग, धादिङको नि दुर्गम भेग पर्ने गाउँहरूको बाटो गरेर म हिँडेको छु। त्यतातिर जाँदाखेरि अर्कै नेपालमा पुगिन्छ, यो महाभारतको रेन्ज चाहिँ धादिङपट्टि पनि मकवानपुर पनि अति सामाजिक आर्थिक हिसाबले पछाडि परेको छैन, एक्सेसै छैन। टिचर स्कुल छ, टिचर कहाँको छ कहाँको, त्यहाँका टिचर पनि टिचर छैनन्, गाउँलेहरू पनि बालबालिकाहरू यतिकै खेलेर बसेका छन्। अब त्यस्तो छ स्थिति। अब त्यहाँ वैकल्पिक सहजीकरणको छलफल सुरु भएपछि साथीहरू पक्कै केही दुःख गरिरहेका छन्, सजिलो छैन। खोला खोलै तपाईँको 4 घन्टा 5 घन्टा लाग्छ महाभारतबाट त्यो पूर्व पश्चिम राजमार्ग निक्लिनलाई। अब त्यो खोलामा बाढी आएपछि, त्यो महाभारतमा पहिरो जान थालेपछि त्यहाँ टिचरहरूको के होला हालत, होइन? यी सबै चिजले चाहिँ यसको कथा बनेको हो। र त्यसरी पत्रकारिताको क्षमता पनि भएको, भिजुअलाइज पनि गर्न सक्ने, आफै टिचर छौँ हामी, शिक्षक सङ्गठनका क्याडर छौँ, अनि दुःख गरिरहेका टिचर छौँ भने किन यसलाई एक्सप्लोर नगर्ने भन्ने चिजबाट यो चिज सिर्जना गरिएको हो। र यसको पुरै भोलेन्टरी, शिक्षक सङ्गठनले यहाँसम्म जुन क्याम्पेन ल्याएको छ भोलेन्टरी हो। भोलेन्टरी हामीलाई कस्तो भयो भने, यो संसार हजारौँ वर्षदेखि यहाँसम्म भोलेन्टरीले ल्यायो, भोलेन्टरीले ल्यायो, अनि पैसा दिएर मान्छेलाई काम लाउने कल्चर कहाँबाट, कसले पश्चिमाहरू ल्याइदिए के अरे, पैसा नभए त केही हुँदैन भन्ने यो तुवालोले हामी सबैलाई ढाकेको छ। तर गजबको काम चाहिँ भोलेन्टरीमा हुन सक्छ कि, शिक्षक सङ्गठनले करोडौँ रुपियाँ जोगायो जस्तो लाग्छ मलाई यो बिचमा हामीले चलाएको अभियानले। यसलाई हामी पैसाले गर्न थालेको भए त हामीले केही पनि गर्नै सक्दैन थियो। त्यसो भएकोले भोलेन्टरिजमलाई नै अझ बढाउन, हामी भोलेन्टरी नै गरौँ, हामी टिचर भोलेन्टरी नै गर्ने चिज हो भन्ने टाइपले भोलेन्टरिजमलाई अर्को प्रिन्सिपलको रूपमा हामीले लिएर आयौँ। र अब मेरो अनि अर्को रूप, यो मिडियामा धेरैले याद नगरेको, मैले चाहिँ अलिक चनाखो भएर हेरिरहेको एउटा चिज छ। सुरु सुरुमा फेसबुक आयो 8-10 वर्ष अगाडि नेपालमा सुरु भयो पपुलर हुन, त्यो बेला टेक्स्ट एकदम पपुलर थियो, ट्विटर टाइप गरेर हालिदिएपछि, टाइम लाइनमा लेखेपछि, मेसेन्जरमा लेखेपछि केही न केही भइहाल्थ्यो। आज भोलि टेक्स्टमा मान्छेको ध्यान छैन, भिजुअल यति आक्रामक ढङ्गले आयो कि अब टेक्स्ट लेखेर केही समय खेर जाने मात्रै हो, सिधा सिधै भिजुअल हो अहिले। इमेजेसको काम हराइसक्यो, चलचित्र आएपछि त्यो नचलचित्र के काम। त्यसरी यस्तो त्यो वाच भन्नेमा यति ठुलो तागत देखेँ मैले, त्यो टेलिभिजनमा कार्यक्रम चलाउँछन् त्यसले कति अडियन्स भेट्छ, त्योभन्दा धेरै फेसबुक वाचले भेट्दो रहेछ त्यही कार्यक्रम यतापट्टि हालेपछि। भनेपछि फ्री अफ कस्ट हामी टेलिभिजनभन्दा सशक्त इन्टरएक्टिभ यो मिडिया आइसक्यो, अनि टिचर चाहिँ किन पाखा लागेर बस्नुपर्ने, त्यो हामीले किन प्रयोग नगर्ने भन्ने अर्को सवाल हो। मैले साथीहरूसँग भने, अब उत्पादन गर्ने कार्यक्रम चाहिँ भिजुअलाइज भिजुअल हुनुपर्छ र वाच युज गरौँ साथी हो भनेर भनेपछि, ल वाच युज गरौँ भने, टेक्निकल्ली हामीले नजानेको एउटा समस्यामा चाहिँ हामी फस्यौँ साथी हो। त्यो चाहिँ के भने, साथीहरूले एचडी भिडियो बनाउनु भयो होला, अघि चलिरहेको थिएन, गुचगुच गरिरहेको थियो, एचडीको एकदम हाई क्वालिटीको भिडियो बनाउनु होला, अनि जुममा लिएर आएर डेलिभरी गर्न खोज्नु भयो नि, अनि समस्या पऱ्यो। मलाई लाग्छ वाचमा त्यति समस्या हुन्न, र अलिक जानकारसँग इन्जिनियरसँग कुराकानी गरेर त्यो कति कति नापको चाहिँ भिडियोमा यसलाई कन्भर्ट गरेपछि फेसबुक वाचले वा जुमले इजिली ड्राइभ गर्छ यसलाई भन्ने सोधेर अनि त्यसलाई कन्भर्ट गर्न सकिन्छ जस्तो मलाई लाग्छ। जसरी हामी विभिन्न विभिन्न टाइपका जेपिजी पिएनजी भन्ने टाइपका फोटोहरूलाई एउटाबाट अर्कोमा कन्भर्ट गरेर अनि त्यसको एचडी पनि तलमाथि गरेर कलरहरू तलमाथि गरेर फेरि कम्प्याटिबल बनाउँछौँ, त्यसै गरी हामीले खिचेको भिडियोलाई पनि कम्प्याटिबल बनाएर हालौँ, नत्र त्यति राम्रोसँग त्यो बाहिर नआउने रहेछ, त्यो खतरा लाग्यो मलाई। त्यसो भएर हामीले यसलाई चाहिँ भिजुअल्ली लैजाने भन्ने हाम्रो रहर हो। र त्यसपछि मेरो अहिले दुईटा कन्सर्न, अघि मैले अलिक म्याडमहरूलाई प्रमोट गर्नु पर्यो भन्ने कुरो गरेँ, अनि अहिले चाहिँ जस्तो केस स्कुलको देखाउनु भयो, प्रश्न हेडमास्टरलाई सोध्नु भयो, त्यो ठिक छ, अथोरिटीलाई सोध्ने कुरो ठिक छ, सँगसँगै सर्भिस रेसिपेन्टलाई पनि ध्यान दिउँ। सर्भिस रेसिपेन्टहरू बालबालिका हुन्, अभिभावकहरू हुन्, होइन, तल्लो तहका टिचर हुन्, इसिडीका टिचर हुन् हो, उहाँहरूलाई पनि हाम्रो केसका हिरोहरू बनाऊ, हाम्रो केसका स्टारहरू बनाऊ जस्तो मलाई लागेको छ। हेडमास्टरहरू महत्त्वपूर्ण हुनुहुन्छ, उहाँहरूको त स्कुल खिच्दा पनि पुग्यो, प्रोग्राम खिचे पनि त्यो हेडसरै खिच्यायो, मलाई त्यो टोइलेट सफा रहेछ भने त्यो हेडसरै खिच्यायो,
को होला यसको हेडसर भन्ने कुरा त आइहाल्छ, तर सर्भिस जसले सर्भिस प्राप्त गर्छ सेवाग्राही छ त्यो सेवाग्राहीले के भनेको छ त्यो चाहिँ विभिन्न एङ्गलबाट हामीले प्रश्नोत्तर छलफल गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र अब अरू केसहरू खोज्ने सवालमा चाहिँ तपाईँहरू चनाखो भएर अब अहिले अरू केही गर्ने होइन सर्फिङ नै गर्ने हो, कहाँ कहाँ कोकलले के गरिरहेछ। म सबै यो प्रोग्राममा हुनुभएका साथीहरूलाई आह्वान पनि के गर्छु भने वैकल्पिक उपायले पूरक उपायले साथीहरूले शिक्षा शिक्षणका लागि के गरिराख्नु भएको छ त्यसको के प्रतिक्रिया आइरहेको छ बालबालिका के गरिरहेछन् भन्ने चिजको उचित प्रमाणसहित एभिडेन्स सहितका सामग्रीहरू चाहिँ उहाँहरूले बनाउनु भएको ग्रुपमा हालिदिनुहोस्। अघि भर्खर मैले एउटा चिज हालेको छु उदाहरणको लागि, धादिङको यो माधवेशी भन्ने ठाउँको स्कुल स्थापनाको बेला मैले पनि केही दुःख गरेको थिएँ। त्यो स्कुल अहिले धादिङको मेगा स्कुल हो, 1400-1500 विद्यार्थी थुपार्नु भएको छ। त्यो विद्यालयमा आधा सरो विद्यार्थी 600-700 विद्यार्थी त आउट अफ धादिङ डिस्ट्रिक्ट छ। त्यो गिटीको काम गर्ने लेबरका केटाकेटीहरू बालुवाको काम गर्ने लेबरका केटाकेटीहरू 600-700 बाहिर धादिङमा पनि 600-700 बाहिर जिल्लाका विद्यार्थी भने त्यति ठुलो स्कुल छ। अनि 30 कन्ट्याक्ट सेसन गाउँ गाउँमा चलाउँछ त्यसले सामुदायिक अध्ययन केन्द्रहरूबाट अहिले लेसनहरू डेलिभरी गरिरहेको छ र उहाँसँग भएको टिचरले पुग्दैन। अब हाम्रो देश यस्तै छ 1400 जति टिचर छन् के अरे विद्यार्थी छन् त्यो स्कुलमा 4-5 टिचर छन् सरकारी टिचर राहतका 4-5 साथीहरूलाई त्यति अरू केही पनि छैन पैसा उठाउनु पनि हुँदैन 1400 विद्यार्थी पढाउनु पर्छ 8-10 टिचर छन् अनि बाँकी उहाँहरूले अनेक दुःख गरेर चलाउनु भएको छ युवा साथीहरू हुनुहुन्छ दुःखैले चलाएको छ त्यो स्कुल। त्यो स्कुलको साथीहरूले यो 30 कन्ट्याक्ट सेसन के गरी चलाउने त भनेपछि उहाँहरूले भोलिन्टियरलाई आह्वान गर्नु सूचना जारी गर्नु ल हामी यस्तो अभियान गर्दैछौँ यसमा सहयोग गर्न चाहने युवाहरू आउनुहोस् भनेर पूर्व विद्यार्थीको अघि कुरा निस्किएको थियो। पूर्व विद्यार्थीले मात्रै पनि पुग्ला जस्तो लागे नै के हो यो योग्यतासम्म भएकाहरू ल आउनुहोस् यसमा हामीसँगै सहकार्य गर्नु को तयार हुनुहुन्छ भनेको उहाँहरूले सोचेभन्दा धेरै मान्छेले एप्लिकेसन हालेछन् र उहाँहरूलाई अहिले ओरिएन्टेसन गर्दै हुनुहुँदो रहेछ अनि अहिले तात तातै कुरा हो यो त्यहाँ ओरिएन्टेसन सकिया छैन। उहाँहरूले फेसबुकमा लाइभ फोटो हाल्नुभयो मैले त्यो तपाईँहरूको ग्रुपमा पोस्ट गरिदिएँ धादिङ एउटा मेगा स्कुल त यस्तो पो गर्दै रहेछ साथी हो भनेर अब भोलिन्टियर भर्ती गरेर ओरिएन्टेसन गर्दै हुनुहुन्छ र ती युवा भोलिन्टियरहरू अब गाउँ गाउँमा गएर केटाकेटीलाई रेखदेख गर्छन् सिकाउँछन् संरक्षण गर्छन् ए उहाँहरू पनि अब साबुन साबुन लिएर झोला बोकेर सेनिटाइजर बोकेर अनि सोसल डिस्टेन्सिङको कुरा गर्दै गाउँ गाउँ जान थाल्नु भएको छ। त्यो अहिले अहिले लाइभ ओरिएन्टेसन चलाएको छ त्यहाँको हेड सरसँग मेरो हिजो भेट भएको थियो। त्यसो भएकोले अब यस्ता केसहरू चाहिँ सकेसम्म धेरै चाहिँ कन्ट्याक्ट पर्सनमा जानु पर्यो त्यो कन्ट्याक्ट पर्सनको नम्बर फेसबुक आइडी के हो तपाईँहरूले रेगुलरली प्रचार गर्नुहोस्। र अब म अन्तिम कुरो चाहिँ के गर्छु भने यो अरू जिल्लामा कतिजना कसरी ट्रान्सफर होला अहिले प्रारम्भिक प्रतिक्रिया चाहिँ साथीहरूको उत्कृष्ट छ गजब आयो यस्तो पो हुनुपर्छ कार्यक्रम मजा आयो वा भन्नुभएको छ साथीहरूले। तपाईँहरू भविष्यमा आफ्ना जिल्लाका पनि त्यस्ता प्रतिबद्ध दुःख गरेका सृजनशील नवप्रवर्तनीय सोच भएका साथीहरूलाई एक्सपोज गर्न चाहनुहुन्छ भने यही यही ब्यानरमा मकवानपुरले विदा गरेपछि तपाईँहरूले क्लेम गर्न थाल्नुपर्छ। दोस्रो कुरा तपाईँले अहिले के गर्न थाल्नुपर्छ भने यो प्रोफेसनल भिडियोग्राफी गरेर कसैलाई पैसा खल्तीमा हालिदिएर गर्ने कार्यक्रम होइन अब हामीले सिक्ने कुरा हो। हामी प्रविधि मैत्री पनि भनेका छौँ के भनेका छौँ खल्तीमा मोबाइल बोकेर स्मार्टफोन बोकेर हिँडेका छौँ राम्रोसँग हामीले पनि भिडियो खिच्न सक्छौँ अब खिच्ने हो बरु 10 भिडियो चाहियो भने 30 खिचौँ न अनि एडिट गरेर गरेर साथीहरूले मिलाउनुहुन्छ त्यस्ता भिडियो चाहिँ सके भिडियो नै पठाइदिनुहोस् सकिँदैन भने त्यो भिडियोलाई तपाईँको युट्युबमा अपलोड गर्नुहोस् र त्यसको लिङ्क पठाइदिनुहोस् मकवानको अनि त्यो तपाईँको स्टोरी चाहिँ यो प्रोग्रामको स्टोरी बन्न सक्छ। त्यसै गरेर भविष्यमा हाम्रा 77 जिल्लाका साथीहरूमध्ये 76 जिल्लाका साथीले मकवानपुरमा यस्तो केस छ होइन भिजुअलाइज कसरी गर्ने होला हामी यति यतिसम्म गर्न सक्छौँ बाँकी चिज के गर्ने होला भन्ने टाइपको छलफल सुरु गरौँ र आफ्नो जिल्लाका दुःख गरेका मेहनत गरेका नयाँ सोचबाट काम गरेका साथीहरूलाई सकेसम्म एक्सपोज गरौँ। यो एक्सपोज यो एक्सपोजिसनको चाहिँ के हुन्छ फाइदा के हुन्छ भने यो 2-3 चिज एउटा त हामी लर्निङ गर्न सक्छौँ अहिले प्यारेन्ट्सलाई होमवर्क दिने या मेरो स्कुलमा पनि समस्या परिरहेको थियो 3 मासतिरलाई त यसो गर्ने यसो गर्ने यसो गर्ने 3 मुनतिरलाई के गर्ने न अनलाइनमा बस्छ न टेलिभिजन हेर्छ न भनेको मान्छ न सोसल डिस्टेन्सिङ हुन्छ न धारामा गएर आफै हात धुन सक्छ यत्रो यत्रो सानो केटाकेटी के गर्ने भने तपाईँहरूले ल्याउनु भयो त प्यारेन्ट्सलाई ल्याएर आएर होमवर्क दिने लु यो गराउनुहोस् आन्टी भन्ने पठाउने मलाई नि लर्निङ भयो नि त सबैलाई लर्निङ भयो हो यसै गरी लर्निङ हुनसक्छ एउटा फाइदा। अर्को दुःख गर्ने साथीहरू एक्सपोज हुन्छन् झन् धेरै दुःख गर्न प्रेरणा मिल्छ होइन। दोस्रो कुरा हो
तेस्रो कुरा त भनिहाल्यो अघि भनेको जस्तै काठमाडौँबाट हेर्दा धमिलो धमिलो तुवालो तुवालो लागेको थियो टिचरहरूले के गरिरहेको थिएन. अब मकनपुरको प्रोग्राममा आएपछि अब डाक्टर साहबले कति दिनसम्म अर्को प्रोग्रामसम्म उहाँको पराकम पनि गयो गयो. अब मिडियालाई पनि भन्नुहुन्छ ए यस्तो गरेको छ एरेन्टेको मकनपुरका साथीहरूले भन्नुहुन्छ, भेटेकालाई भन्नुहुन्छ, बोलाइ बोलाइ भन्नुहुन्छ. त्यो चिजले के गर्छ भने पब्लिक एजुकेसनको स्ट्रेन्थ बढाउँछ, पब्लिक एजुकेसनमा लागेका टिचरको स्ट्रेन्थ बढाउँछ, हामी सबै सङ्गठित भएको शिक्षक सङ्गठनको इमेज बढाउँछ. हामीले अल्टिमेटली त हाम्रो पेसाको हाम्रो सङ्गठनको होइन हाम्रो हाम्रो निजी जीवनको पनि हाम्रो हामीले काम गरेको सेवाग्राहीहरूको भविष्य राम्रो बनोस् भनेर चाहेका हौँ. त्यसको लागि यसले ओपन अप गरिदिन्छ, यो कार्यक्रमको त्यो तागत रहन्छ भन्ने मलाई लागेको छ. र यो सिद्धिएपछि पढ्ने पोस्ट पेन्डेमिकमा यो चिज के हुन सक्ला, यसको भ्याल्यु के काम रहला, अर्थ रहला कि नरहला भन्दा मलाई धेरै अर्थ राख्छ यसले भन्ने लाग्छ. यो हामीले गरेको जस्तो वैकल्पिक सहजीकरण धेरै देशले गरेका छन्, सबै अनलाइन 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 भनेर अहिले अब हल्ला चल्न थालेको छ. मार्क जुकरबर्ग भन्दा चाहिँ जुमको साउधनी हुन लागेको छ अरे भनेर नेपालबाट पनि थुप्रो पैसा जान्छ होइन, साउहरू लागेका छन्, टेलिभिजनवाला ल्यापटपवालाको बिक्री बढाएको छ, ठाउँ ठाउँमा काउन्टर खोलेका छन्, के का नाममा भने त्यो हाम्रा अवध केटाकेटी जसको नाक पुछ्नलाई हामीले सघाउनु पर्ने उनीहरू तिनलाई देखेर बिजनेस गरेका छन्, पैसा होइन लगेका छन्, त्यसैलाई इन्सिस्ट सपोर्ट सहयोग गरिरहेका छन् दुनियाँ संसारले. त हामीले यो गरेको कामको चाहिँ त्यस्तो त्यस्तो होइन, साँच्चीकै एउटा असल मान्छेले एउटा जाँगरिलो मान्छेले एउटा सभ्य मान्छेले अर्को नयाँ बाल बालिकालाई असल संस्कार दिने कुरा राम्रो चिज सिकाउने कुरा यो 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 ठुलो भ्यालुको कुरा हो. यो न त टेक्नोलोजीले सक्छ न केहीले सक्छ, यो हाम्रो कामहरू कसैले गर्न सक्दैन. त्यसलाई बचाउनका लागि त्यसलाई विस्तार गर्नका लागि संरक्षण गर्नका लागि त्यही त्यसको सबभन्दा ठुलो भ्यालु हुन्छ जस्तो मलाई लाग्छ. अब टिचिङ पेसामा हामी जति कमजोर भयौँ अर्को मार्केट हाम्रो भित्र छिर्दै आउँछ, हामी जति जाँगरिलो भयौँ मार्केट अलिक डिसिप्लिन भएर अलिक पछाडि सर्छ जस्तो मलाई लाग्छ. त्यस कारण अब मार्केट आक्रामक ढङ्गले हाम्रो स्कुलभित्र छिर्दैछ. हाम्रा लागि यो सरकारले पैसा पठाएको छ 25 कि 26 करोड वैकल्पिक सहजीकरणको लागि भनेर, तपाईँहरू मुड्की बजारेर यसरी अगाडि आउनु भने त्यो पैसामाथि क्लेम तपाईँको हुन्छ. स्टेसनरीका लागि पैसा पाउनु होला, मास्कको सेनिटाइजरको के को हाम्रा केटाकेटीका लागि डिस्टेन्सिङ गर्नका लागि पैसा तपाईँको हातमा आउँछ होला. तपाईँहरू चुप लाग्नुभयो भने गाउँपालिकाले त दिन्छ एउटालाई ठेक्कामा यतिवटा कम्प्युटर यतिवटा इन्टरनेट एफएम रेडियो टेलिभिजन कार्यक्रम प्रोडक्सन गर्ने भन्छ, त्यतै त्यो जान सिद्धिन्छ, त्यो तल केटाकेटीसम्म आइपुग्दैन. त्यसो भएकोले पनि यो पोस्ट पेन्डेमिक पछाडि पनि हामीले गरेको दुःखको भ्यालु रहन्छ. यो यसले एउटा नयाँ खालको संस्कार नयाँ खालको हाम्रो पेसाभित्र चाहिँ एउटा स्पेस निर्माण गर्छ. डाक्टर साहबले पूरक हो वैकल्पिक होइन भन्नुभएको पनि मेरो विचारमा त्यसलाई हो. पूरक भने सप्लिमेन्ट्री, त्यो चाहिँ सधैँ भइरहेको छ, सधैँ चाहिरहेको छ. 10 to 4 हाम्रो स्कुल चल्यो सामान्य ढङ्गले चल्यो नो म्याटर ल सिद्धो पेन्डेमिक भने पनि, अनि हामी जाँगरिला साथीहरू बसेर बेलुका 8 to 9 फेरि म्याथमेटिक्सको डिस्कस किन नचलाउने, जहाँ टिचर पनि हुन्छन् विद्यार्थी पनि हुन्छन् सबै चिज हुन्छन् भने त्यसलाई वैकल्पिक किन भन्नु पऱ्यो त नि, पूरकै हो नि त भनेर होइन. तपाईँ अब हेटौँडाको सबै साथीहरू मिलेर कतिवटा अनलाइन स्कुल चलाउन सक्नुहुन्छ, अब इङ्ग्लिस मिडियमको अनलाइन स्कुल, नेपाली मिडियमको अनलाइन स्कुल, त्यो त्यसको कुनै भूगोलै चाहिँदैन नि. श्रीराम सरको कोठा, सुनिल सरको कोठा, लक्ष्मी म्यामको कोठा होइन, पद्मा म्यामको कोठा ले नै प्यारलली स्कुल चलाइदिन सक्छ, जसबाट चाहिँ दिउँसो स्कुल जान नभ्याउने केटाकेटी, स्कुल जान नसक्ने केटाकेटी होइन, केयर गर्ने मान्छे नभएका केटाकेटी, सर्टेन ठाउँमा डिस्टान्समा बसेर सर्टेन पेसा व्यवसाय गरिरहेका मान्छेका छोराछोरी, उमेर अलिकति गयो स्कुल जान लाज भयो, केटाकेटी छ अथवा अर्को कहाँ केमा व्यस्त छ, एसएलसी त दिन पाए हुन्थ्यो, 12 कक्षा त म पास गर्दै होला भन्ने टाइपका मान्छेहरू सबैका लागि बाटो खुल्न सक्छ. त्यसो भएर यसलाई सरले पूरक भनौँ भन्नुभयो होला, मलाई शब्दमा त्यति धेरै आपत्ति छैन. यसको स्कोप चाहिँ छलफल गरौँ र जति धेरै फराकिलो यो स्कोप हुन सक्छ त्यतातिर मेहनत गरौँ जस्तो लाग्छ. अब यो अनलाइन टेलिभिजन र अनलाइन रेडियो अनलाइन टेलिभिजनको डाक्टर साहबले जुन कुरा गर्नुभयो त्यो त्यति गाह्रो छैन, तर हामी नेपालीको एउटा विशेषता चाहिँ अनौठो लाग्छ, हामी टिचरमा पनि छ, एउटा चिजमा हामी लागेपछि यस्तो डुबेर लाग्ने कि त्यसको विकल्पतिर लाग्दै नलाग्ने, यो चाहिँ हाम्रो बडो गाह्रो छ. के तागत पनि छ, फेसबुकमा खोजेपछि नभेट्ने कोही छैन अहिले, यो त हाम्रो तागत हो, देशमा यस्तो हुँदैन, अनि यो एउटा रमाइलो चिज छ. तर अब फेसबुकमा लागेपछि हामी यस्तो लाग्छौँ कि फेसबुकबाट बाहिरै जान फेरि चाहँदैनौँ. ट्विटरमा पनि केही अर्को नयाँ तागतहरू छ नि, त्यो नेपालीलाई ट्विटर सिटर मतलब चाहिँ त्यस्तो छ. त्यसो भएर अब यो अनलाइन टिभी भने कस्तो हो, के गर्नुपर्ने रहेछ, त्यसका लिगल प्रोसिडरहरू के होला, पैसै किन खर्च भयो होला जस्तो लागिरहेको छ. वाच पार्टीले अब क्वालिटी ठिकै छ, कम्प्रोमाइज गर्नुपर्छ, नत्र वाच पार्टी नै पनि अनलाइन टिभीभन्दा के कम छ त जस्तो पनि मलाई लाग्छ. अब यो चाहिँ
डाक्टर साहबसँग अझ अझ टेक्निकल्ली साउन्ड मान्छेहरूसँग पनि छलफल गरौँला। अब साथीहरूले यो कुरामा जाँगर लाउनु भयो र मेहनत गरेर राम्रो गरेर टिचरहरूका कुरा, टिचरहरूका दुःख, टिचरहरूका समस्याहरू, टिचरहरूले झेल्नु परेका अपमान, अन्यायका चिजहरूलाई चाहिँ भिजुअल मिडियाबाट पब्लिस गर्ने भन्ने कुराको भ्यालु बढ्दै गयो भने त्यो एक दुई लाख रुपियाँ त केही कुरा होइन। एउटा एकाउन्ट खोलेर ल साथी हो भनेर फेसबुकमा हल्ला गरे भरमा नि हामी 100-100 रुपियाँ, 200-200 रुपियाँ जम्मा गऱ्यौँ भने पैसा जम्मा हुन्छ। सङ्गठन ठुलो कुरा रहेछ, सङ्गठन भयो भने बाँकी चिज सबै चिज हुँदै जान्छ। त्यसो भएकोले डाक्टर साहबले भन्नुभएको स्कोपतिर पनि हामी अवश्य लाग्छौँ। अब यति कुरा यहाँहरूसँग गर्दै अब भाषण गर्नुपर्ने कुरा केही पनि छैन, मोर टेक्निकल कुराकानीमा गइयो। अब मकवानपुरका साथीहरूले कति धेरै दुःख झेल्नु परेको छ मैले बुझाएको छु। पानी पर्छ, क्यामेरा बोकेर हिँड्यो, लेन्समा पानी परेपछि भिडियो खिचा बिग्रिन्छ, होइन, जोगाउनु पर्यो टेक्नोलोजीहरू। अब फेरि अझै कर्फ्यू टाइपको के भन्छ, लकडाउन अझै लुज भइसकेको छैन, सबै गाह्रो धेरै झेलिराख्नु भएको छ। अब त्यसलाई चाहिँ कसरी अलिक सहजीकरण गर्ने होला, त्यसलाई अलिकति कम मेहनत कम गर्ने गरी भन्ने चिज चाहिँ अब यो सङ्गठनले देखाउँछ यसको समाधान। त्यो भने चाहिँ के भने विभिन्न ठाउँमा बसेका साथीले आफै दुःख गर्ने भए त अनि सुनिलजीहरू मोटरसाइकल चढेर जानु परेन नि, त्यहीँको साथीले बनाएर पठाइदिनु थालेपछि कोठामा बसेर एडिट गर्न सकिहाल्नेला। त्यो मैले सुरुमै अपेक्षा गराएको छ त्यो हो। उहाँहरूले चाहिँ क्वालिटी प्रमोसन गर्न भनेर अलिक धेरै दुःख गर्नुभयो, अलिक धेरै साथीलाई चाहिँ इङ्गेज गरौँ भन्ने मेरो आशय थियो, थोरै साथीले धेरै दुःख गरेर राख्नु भएको छ। अब यो लर्निङ बाई डुइङ पनि हो, हामीले म्याराथन सुरु गर्दाखेरि पनि इलाममा के हो 7 दिन कटाउन सकिन्न कि जस्तो लाग्यो थियो। अब मोरङतिर आइसकेपछि किन 7 दिन नै पर्याप्त 20 दिन ठक गरिन्छ नि त भने जस्तो गरी झापा पुर्याएका छन्, के पुर्याएका छौँ, के मोडलहरू चेन्ज गरेका छौँ। अब यो कार्यक्रमले सकेसम्म मेहनत गरिराखेर राम्रो गरिराखेर टिचरहरूलाई एक्सपोज गर्दैनौँ। अरू जिल्लालाई पनि त अब त च्यालेन्ज भयो, राम्रा टिचर के तिम्रा मकवानपुरमा मात्रै छन्, हाम्रामा छैनन्। तिम्रो रमेश लामिछाने राष्ट्रिय पार्षद मात्रै खतरा हेड सर हो र, हाम्रो पनि छन् राष्ट्रिय पार्षद, हाम्रा पनि छन् केन्द्रीय सदस्य भनेर सायद अब इखका साथ साथीहरू बहसमा आउनुहुन्छ होला र यो सबैलाई स्वागत छ। यसै गरी हो, हामीले पनि यो चिज देखाउने चिज छ, यो चिज हामीसँग राम्रो चिज छ भन्ने चिज केसहरू ख्याल पनि गर्दै गर्नुहोस्। आफ्नै जिल्लामा अर्गनाइज गर्ने हो भने भिडियोहरू जम्मा पार्ने गर्ने, जान्नेहरूसँग छलफल गर्न थालौँ। होइन भने हामीले बनाएका र मेटेरियलकै भिडियो पनि अपलोड गरौँ, पब्लिक नगरिकन, त्यो गुगलमा के अरे युट्युबमा राख्दै पब्लिक हुँदैन, प्राइभेट पनि गर्न सकिन्छ। पब्लिक नगरिकन हेटौँडाका साथीहरूलाई, मकवानपुरका साथीहरूलाई पठाउँ, उहाँहरूले हेर्नुहुन्छ, काम लागेका चिजलाई पब्लिस गर्दै जानुहुन्छ। भिडियो चाहिँ सक्दै सकिएन एकदमै। अब हुम्लामा कन्ट्याक्ट सेसन चलाइरहनु भएको छ हाम्रो एकजना साथीले, फेसबुकमा कहिले काहीँ हाल्नुहुन्छ, हुम्लाबाट नेट कस्तो छ मलाई थाहा छैन, सिमिकोटमा सिमिकोटबाटै हो। अनि उहाँले केही गर्न सक्नु भन्यो भने 15 फोटो पठाइदिनु भने त्यो फोटोलाई भिडियो बनाउन जानिन्छ नि त, फेरि स्लाइडसम्म राखेर टुई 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 हिँड्ने बनाउन सकिन्छ। 15-20 फोटो भयो भने पनि त एउटा स्टोरी तयार हुन्छ। उहाँलाई बोलाउँला, सकेदेखि भिजुअलमै बोलाउँला, नसके फोनबाट बोलाउँला, होइन, त्यस कारण दूर दराजबाट पनि साथीहरूलाई जोड्न सकिन्छ जस्तो लाग्छ। अब यो सबै सम्भव बनाउन मेहनत गर्ने साथीहरू, दुःख गर्ने साथीहरू सबैलाई बधाई छ, धन्यवाद छ। अब यसलाई राम्रो बनाउने चिज चाहिँ सबै सानातिना कुरा म जान्दिनँ, जान्ने साथीहरूले कन्ट्रिब्युट गर्नुपर्छ। मैले यति कुरा भने, डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। अब डाक्टर साहब अझै यो निदाय मास्टर निदायकै हुन् भन्दै हिँड्नुहोस्, हामी अझै अझै आक्रामक ढङ्गले अझै धेरै प्रोग्राम लिएर आउँछौँ। यति कुरा यहाँहरूसँग भन्दै सबैलाई बधाई दिन्छु। मेरो राष्ट्रिय समितिका महासचिवहरू, अर्को पदाधिकारीहरू हुनुहुन्छ, केन्द्रीय सदस्यलाई देखिरहेको छु, जिल्ला अध्यक्षहरू हुनुहुन्छ, केन्द्रीय सदस्य अरूहरू पनि हुनुहुन्छ, त्यहाँका जिल्लाका सबै नेताहरू हुनुहुन्छ, सबैलाई मेरो अभिवादन छ, नमस्कार छ र बधाई ज्ञापन गर्छु। लुपी दापाउँ। हस्, धन्यवाद आदरणीय राष्ट्रिय समितिका अध्यक्षज्यू, यहाँले धेरै महत्त्वपूर्ण भनाइहरू र कार्यक्रमको समीक्षासहित आफ्नो कुराहरू राखिदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँले धेरै महत्त्वपूर्ण आइडिया, यसको चाहिँ वास्तवमा परिकल्पना गरेर हामीलाई जुन खालको बाटो बनाइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र आजको कार्यक्रमको लागि धेरै धेरै धन्यवाद छ। अब हामी कार्यक्रमलाई करिब करिब अन्त गर्न गइरहेका छौँ। अन्त गर्नुभन्दा अगाडि मैले सानो यही सिकाइ सहजीकरण सम्बन्धमा सानो एउटा छोटो गीत तयार गरेको छु, बिहान मात्रै यसो लेखेको, मैले अलिकति थोरै सानो छ, म यो राख्नेहरूसँग अनुमति चाहन्छु। अब सुन्नुहोस्, शिक्षाको यो गीत सबैजना मिलेर खुबसित, पटक पटक यो संसारमा नयाँ रोग आउँछ, रोगले गर्दा मानिसहरूले धेरै दुःख पाउँछ,
त्यस्तै रोग आयो हजुर कोभिड-19 दुःख पीडा पाए सबले अझ दिनको दिन उद्योग पसल खुलेनन् स्कुल पोजिटिभको संक्रमण भो भुल विद्यार्थीको पढाइ बारे शिक्षक चिन्तित भए विकल्पको खोजी गरी सिकाइ गर्दै गए कोहीले गरे अनलाइन कक्षा कोही रेडियो टिभी कोहीले दिए गृह कार्य घर घर हिँडी शिक्षकहरूको धेरै छ चाहना पुरा होस् गर्दछु कामना सामाजिक दूरी मिलाइ सिकाइ गराउने साहसिक शिक्षक हुन्छन् कहिले नडराउने समस्यामा सधैँभरि यिनै शिक्षक चाहिने खोज्दाखेरि भन्न साथ तुरन्त नै पाइने यति कुरा सबैले जान शिक्षकहरूलाई गरौँ है सम्मान समस्या छन् पढ्दै गएका छ यिनै शिक्षकमाथि दुःख पीडा बुझिदिने एनएनटिए हो साथी शिक्षकहरूको ढुकढुकी हो प्यारो एनएनटिए त्यही भएर सब शिक्षकले सधैँ साथ दिए गर्दै जान्छ वार्ता र आन्दोलन सुविधालाई बढाउँछ दिनको दिन यस्तो भेटघाट भइरहोस् बारम्बार बिदा भए अहिलेलाई नमस्कार धन्यवाद अब कार्यक्रमको बिट मार्न गइरहेका छौँ हामी आजको प्रस्तुति एउटा पहिलो प्रस्तुति हो यस्ता धेरै भिडियो धेरै क्लिपहरू हामीले लिइसकेका छौँ सोही क्रममा निरन्तर यो 8 बजेपछि अघि अध्यक्षले जानकारी गराइसक्नुभयो यसलाई निरन्तर हामीले बेलुका प्रसारण गर्दै जानेछौँ हरेक शुक्रबार कार्यक्रमको अन्तमा धन्यवादसहित आजको कार्यक्रम समापन भएको जानकारी गरिदिनु न कार्यक्रमका सभाध्यक्ष एनएनडी मकवानपुरका अध्यक्ष श्रीराम दाहालज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालनको क्रममा आसन ग्रहणको क्रममा मन्तव्य कटौती गरेकोमा केही त्रुटि भए आगामी दिनमा सुधार गर्ने बाचासहित म कार्यक्रम सञ्चालक एनएनटिए मकवानपुर सचिव पुरुषोत्तम आचार्य यहाँहरूमा बिदा चाहन्छु हस् धन्यवाद नमस्कार हस् धन्यवाद सचिवज्यू हार्दिक धन्यवाद छ यो यति बेला सम्पन्न गर्दैछौँ सकिएला कि नसकिएला बहुत चिन्तामा थियौँ हामी यद्यपि कार्यक्रम भव्य ढङ्गले सभ्य ढङ्गले सम्पन्न हुँदैछ भइसकेको छ हामी सबैप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु कार्यक्रमका आजका प्रमुख अतिथि श्रद्धेय हाम्रा अध्यक्ष शिक्षक सङ्गठनका अध्यक्ष लक्ष्मण शर्मा सर एसटिएफ महासचिव समेत हुनुहुन्छ उहाँकै परिकल्पनामा उहाँकै सोचाइमा आधारित रहेर हामीले यो आजको कार्यक्रम प्रस्तुति गरेका हौँ त्यसैले मकवानपुर जिल्ला समितिको तर्फबाट राष्ट्रिय समितिलाई सिन्धु राष्ट्रिय समितिलाई स्पेसली अध्यक्षज्यूलाई महासचिवज्यूलाई हामी हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छौँ यहाँसम्म मकवानपुर जिल्लालाई यो खालको प्रस्तुतिको अवसर दिनुभएको छ विशेष धन्यवाद छ त्यसै गरी आज यो कार्यक्रममा हामीलाई समीक्षा गरिदिनु हुने आइदिनु हुने हाम्रा शिक्षाविद अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व डाक्टर विद्यानाथ कोइराला सर जसले हामीलाई मिठो फिडब्याक दिनुभएको छ समीक्षा गर्नुभएको छ यद्यपि शिक्षा क्षेत्रमा लामो उहाँको अनुभव छ लगानी छ लाग्नुभएको छ सम्भवतः उहाँले अघि नै सुरुमा पनि कोट्याउनु भयो निधाए सुते गरेनन् भन्ने सन्दर्भ कोट्याइरहनुहुन्छ अब चाहिँ शिक्षक सङ्गठनले केही कम गरेको छ शिक्षक सङ्गठनले त्यसमा थप ऊर्जा मलजल गरेको छ अब चाहिँ निधा होइन जागेका छन् साथीहरू केही न केही गरेका छन् लकडाउनमा सरकारले भने भन्दा पनि फरक तरिकाले अभ्यासहरू गाउँ गाउँमा ठाउँ ठाउँमा गरेका छन् शिक्षक सङ्गठनको नेतृत्वमा भन्ने कुरा डाक्टर साहबले बोलिदिनुहुन्छ होला आशा छ अपेक्षा छ डाक्टर साहबलाई विशेष धन्यवाद छ हाम्रो कार्यक्रममा रहिदिनु भयो अहिलेसम्म पनि मुसुक्क हाँसेर डाक्टर साहब बसिरहनु भएको छ म जिल्ला समिति मकवानपुरको तर्फबाट हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु डाक्टर साहबलाई भावी दिनमा पनि हामी कार्यक्रम निरन्तर चलाउनेछौँ डाक्टर साहब यहाँहरू उपस्थित रहेर त्यहाँ आइदिएर हेरिदिएर हामीलाई फिडब्याक दिइदिनु होला त्यो अपेक्षा पनि गरेको छु डाक्टर साहबलाई विशेष धन्यवाद छ हाम्रा सङ्गठनका महासचिव आदरणीय व्यक्तित्व हम्स साई सर राति अबेरसम्म नसुतेर यी कार्यक्रमहरू सम्पन्न गर्न अत्यन्तै मेहनत गरिरहनु भएको छ हम्स साई सरलाई पनि म विशेष विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु जिल्ला समिति मकवानपुरको तर्फबाट त्यसै गरी आजको हाम्रो यो कार्यक्रम सम्पन्न गर्नको लागि राष्ट्रिय समितिका पदाधिकारी लगायत केन्द्रीय सदस्यज्यूहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ आदरणीय सचिवालय सदस्य कमला थापा म्याडम हामीसँगै रहनु भएको छ फिडब्याक पनि दिनुभएको छ आदरणीय पद्मा पौडेल म्याडम पनि हामीसँग हुनुहुन्छ उहाँले पनि हामीलाई अत्यन्त महत्त्वपूर्ण फिडब्याकहरू दिइरहनु भएको छ उहाँहरूलाई पनि म यो कार्यक्रम सक्दै गर्दा जिल्ला समिति मकवानपुरको तर्फबाट विशेष आभार धन्यवाद प्रकट गर्न चाहन्छु त्यसै गरी सातवटै प्रदेशका अध्यक्षज्यूहरू
सातौं चाहिँ प्रदेश का प्रदेश समिति का आदरणीय व्यक्तित्वहरूले पनि यो कार्यक्रम सम्पन्न गर्न सल्लाह सुझाव प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग सहजीकरण गर्नुभएको छ। म विशेष आभार धन्यवाद प्रकट गर्न चाहन्छु मकवानपुर जिल्ला समितिको तर्फबाट, नेपाल राष्ट्रिय शिक्षक संगठनको तर्फबाट, संगठन स्थापना भएको जननी जिल्ला मकवानपुरको तर्फबाट सम्पूर्णमा म यो अन्तिममा सम्झिने क्रममा छु। त्यसै गरी राष्ट्रिय परिषद सदस्य रमेश लामिछाने सर, प्रदेश समिति सदस्य मोहन शर्मा सर, पूर्णपुरी सर लगायत प्रदेश समितिका सम्पूर्ण साथीहरूले मैले थुप्रै आदरणीय नेतृत्वगणहरूलाई यहाँ देखेको छु, यद्यपि मैले सबैको नाम लिन सकेको छैन, क्षमा प्रार्थी पनि छु। सम्पूर्ण प्रदेश समितिका आदरणीय नेतृत्वगणहरूप्रति पनि हामी आभारी छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी सिएनटी मकवानपुरका अध्यक्ष जीवन ढकाल सर लाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, उहाँको महत्त्वपूर्ण सहयोग हामीले पाइराखेका छौँ निरन्तर। त्यसै गरी जिल्ला उपाध्यक्ष लगायत हाम्रा जिल्ला समितिको सम्पूर्ण टिमहरू जसको नेतृत्वमा यो कार्यक्रम सम्पन्न भइराखेको छ, हामी महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गरिराखेका छौँ। सम्पूर्ण उपाध्यक्ष लगायत सम्पूर्ण जिल्ला समितिका साथीहरूलाई पनि म यो आजको उद्घाटन सत्रको पहिलो दिनको यो कार्यक्रम सम्पन्न गरेर जति सहयोग गर्नुभएको छ म सम्पूर्णमा हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। स्थानीय पालिका एनएनटीएका 10 मकवानपुरका मात्रै होइन 753 स्थानीय पालिकाबाट हामीलाई जुन खालको सहजीकरण सहयोग गर्नुभएको छ, सिएनटीमा प्रतिनिधित्व गर्नुहुने एनएनटीएको तर्फबाट स्थानीय पालिकामा जानुहुने सम्पूर्ण साथीहरूलाई विशेष आभार धन्यवाद प्रकट गर्न चाहन्छु। र यो कार्यक्रम यो फिनिसिङ गरेर यहाँसम्म ल्याउनको लागि विशेष सहयोग गर्ने प्रविधिका हाम्रा 6 साथीहरू हुनुहुन्छ, 6 साथीहरूलाई आजको प्रस्तुतिमा उभिएर प्रस्तुत गर्नुहुने हाम्रा प्रचार विभाग प्रमुख सुनिल गौतम सरलाई म विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी हामीलाई मिडिया मार्फत पनि हामीलाई सपोर्ट छ, स्थानीय टिम टिभीको सपोर्ट छ, अनलाइन पत्र .com ले हामीलाई प्रत्यक्ष रूपमा आजको यो लाइभ गर्नेदेखि सबै कुरामा आदरणीय जीवन आचार्य सरले महत्त्वपूर्ण सहयोग गर्नुहुन्छ, यति बेला पनि ब्याकग्राउन्डमा मसँगै हुनुहुन्छ, एउटै घरमा बसेर हामी यो कार्यक्रमको व्यवस्थापन गरिरहेका छौँ। म सुनिल आचार्य सरलाई पनि विशेष विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र अन्तिममा हामीले यो लकडाउन सुरु भइसकेपछि मकवानपुर जिल्लाले अघि नै पनि मैले अनुरोध गरेँ 2 लामो टिचर ट्रेनिङ अनलाइन टिचर ट्रेनिङ कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। त्यति मात्रै गरौँ न, पालिका स्तरमा पनि हामीले अनलाइन टिचर ट्रेनिङ चलायौँ। त्यसै गरी विभाग मार्फत महिला विभाग संस्थागत विद्यालय विभाग 77 जिल्लामा संस्थागत विद्यालय विभागको कार्यक्रम भएको मैले सुनेको छैन, हामीले त्यो कार्यक्रम पनि यहाँ हेटौँडामा मकवानपुरमा सम्पन्न गऱ्यौँ। त्यसै गरी 10 स्थानीय सरकारहरूसँग हामीले के छ त शिक्षामा बजेटको कुरा के छ, शिक्षकलाई हेर्ने दृष्टिकोण के हो, हाम्रा समस्याहरू के गरी समाधान हुन सक्छन्, स्थानीय व्यवस्थापन गरेर शिक्षाको अधिकार स्थानीय तहमा छ, इसिडीका शिक्षकहरूलाई तलब बढाउने कुरामा तपाईँहरूको ध्यान जान्छ कि जाँदैन, कर्मचारी थप चाहिन्छ कि चाहिँदैन भनेर हामीले अन्तर्क्रिया कार्यक्रम पनि यो लकडाउनकै बिचमा हामीले सम्पन्न गरेका छौँ। र यति बेला हामी नदिता आएका शिक्षकहरू शीर्षकमा यो प्रस्तुतिको सुरुवात यति बेला हामीले गर्दै गरेको कुरा जुन आज हामी प्रस्तुत गरेको पहिलो श्रृङ्खला छ, मैले अघि नै पनि अनुरोध गरेँ, अब हामी निरन्तर यसलाई हामी निरन्तर हरेक शुक्रबार बेलुका 8 हामी वाच पार्टी मार्फत यसको प्रत्यक्ष प्रसारण गर्नेछौँ। त्यसका आवश्यक सरसल्लाह सुझाव हामी राष्ट्रिय समिति अध्यक्षज्यू लगायत सम्पूर्ण राय सल्लाह सुझाव दिएर त्यसलाई अझै व्यवस्थित बनाउने सन्दर्भमा हामी लाग्नेछौँ। र मैले यहाँनिर अघि अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, राष्ट्रिय अध्यक्षज्यूले फेरि पनि अनुरोध गरे, हामीलाई 2 सहयोगको खाँचो छ मकवानपुर जिल्लालाई, फेरि पनि म दोहोऱ्याउन चाहन्छु। एउटा हामीले वाच पार्टी ग्रुप निर्माण गरेका छौँ, करिब 1100 सदस्य यति बेला हुनुभएको छ, अब हाम्रो प्रसारण त्यो ग्रुप मार्फत हुने भएको हुनाले 77 जिल्लाकै अध्यक्षज्यूहरूले त्यो ग्रुपमा ननिदा आएका शिक्षकहरू नेपाल राष्ट्रिय शिक्षक संगठन भनेर त्यो ग्रुपको नाम लेखिएको छ, भोलि कार्यक्रम ह्यान्ड ओभर हुँदा पनि त्यही ग्रुप प्रयोग गरेर हामीले अन्य जिल्लाले पनि कार्यक्रम गर्न सक्ने भएको हुनाले त्यो ग्रुपमा जिल्लाका सबै संगठनका साथीहरूलाई शिक्षक साथीहरूलाई जोडिदिएर कम्तीमा पनि त्यो ग्रुपमा 20,000 साथीहरूको चाहिँ सदस्यता रहने गरेको व्यवस्थापन गर्न जरुरी छ। त्यसको लागि 77 जिल्लाका जिल्ला अध्यक्षज्यूहरूलाई त्यो ग्रुपमा आफ्नो जिल्लाका सम्पूर्ण साथीहरूलाई जोडिदिनको लागि म पहिला अनुरोध गर्न चाहन्छु। र दोस्रो अनुरोध हाम्रा जिल्लाहरूमा रुकुममा रोल्पामा भएका राम्रा अभ्यासहरूलाई पनि हामीले मकवानपुर मार्फत प्रस्तुत गर्न सक्छौँ, यद्यपि हामी हाम्रै जिल्ला मार्फत गर्छौँ भने पनि त्यो खालको व्यवस्थापनमा पनि हामी सरसल्लाह गर्न सक्छौँ। राष्ट्रिय समितिले अध्यक्षज्यूले त्यो अनुरोध पनि गरिसक्नु भएको छ, हामी गर्दैछौँ भने त्यही व्यवस्थापन गर्ने, गर्दै छैनौँ भने ती भिडियो क्लिप्सहरू ती फोटाहरू हामीलाई मेल गरिदिनुहोस्,
मकवानपुर पठाइदिनुहोस्, हामी त्यसलाई कसरी व्यवस्थापन गरेर प्रसारित गर्ने, हामी त्यसको व्यवस्थापन मिलाउनेछौँ। यो दुईवटा अनुरोध यो ननिदाएका शिक्षकहरू कार्यक्रम व्यवस्थापन गर्ने सन्दर्भमा 77 जिल्लाका जिल्ला अध्यक्षज्यूहरू मार्फत यो दुईवटा विशेष सहयोगको अपेक्षा मकवानपुर जिल्लाले गरेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। र सँगै हामी यो कार्यक्रम चलाइरहँदा जुन राष्ट्रिय समितिले म्याराथन माइक्रो टिचिङ म्याराथन 2020 यति बेला झापा पुगेको छ, म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, झापाले बेलुका 7:30 त्यो प्रसारण गर्दैछ, आज उद्घाटन सत्र छ, अध्यक्षज्यूको नै आज पहिलो क्लास पनि छ भन्ने मैले सुनेको छु, बुझेको छु। 7:30 झापा जिल्लामा जोडिदिनु होला। त्यो कार्यक्रम सफल बनाउनु पनि मकवानपुरको तर्फबाट र यहाँ उपस्थित हुनुभएका सबै साथीहरूले सहयोग गर्नुहोला। र त्यो म्याराथन 2020 पनि केही समयपछि हामी अलिकति अनुकूल भइसकेपछि यो ननिदाएका शिक्षकहरूको कार्यक्रमलाई अलिकति व्यवस्थित बनाइसकेपछि हामी त्यतातर्फ पनि लाग्ने त्यो 2020 प्रोग्राम पनि हामीले मकवानपुरले आयोजना गर्ने तयारीमा छौँ। त्यसैले साथीहरूलाई 15 मिनटको माइक्रो टिचिङको लागि डिजिटलाइज लेसन प्लान सहितको तयारीमा बसिदिनको लागि पनि आजको यो उद्घाटन सत्र चलिरहँदा साथीहरूलाई मकवानपुर जिल्ला समितिको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु र बेलुका झापामा सञ्चालन हुने कार्यक्रममा पनि जोडिदिनको लागि सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै हामीले कार्यक्रम आदरणीय अध्यक्षज्यूले के गर्ने होला भन्नुभयो, हुन्छ मकवानपुरले गर्ने भनियो, म सामान्य जानकारी मात्रै गर्न खोजेको, अब गर्ने त भन्ने कसरी गर्ने के गर्ने हामीसँग त्यस्तो खालको टेक्निकल मेन पावर एकदमै राम्रो खालको मेन पावर पनि हामीसँग लक्ष्मण सरले भने जस्तो हामी त्यति टेक्निकल मेन पावर सुसज्जित पनि थिएन। गर्ने भन्यो, सुरुवात गरियो, केसहरूको पहिचान पनि गरियो, अब जान थाल्यो, क्यामरा छैन, क्यामरा भए त्यसलाई चाहिँ मिक्सिङ कसरी गर्ने प्रब्लम छ, धेरै खालको समस्याहरू हुँदैछ। यद्यपि राम्रो कार्यक्रम बनाउने भनेर कार्यक्रम चाहिँ मिक्सिङ गरियो, यो जुमबाट चाहिँ डिस्प्ले गर्न खोजेको डिस्प्ले नै नहुँदो रहेछ, त्यो खालको समस्या पनि हामीले भोगेको अवस्था छ। अध्यक्षज्यूले अघि यहाँ सुनाउँदै हुनुहुन्थ्यो, त्यो खालको समस्या धेरै खालका समस्याहरू भोगेका छौँ, समस्याहरू छन्। यद्यपि हामी सबैको साथ भयो भने यी समस्याहरूलाई हामीले समाधान गर्न सक्छौँ। आजको प्रस्तुति समग्रमा आएका फिडब्याकहरू हेर्दा साथीहरूले हामीलाई उत्साह थप्नु भएको छ, 77 जिल्लाबाट हामीलाई अझै थप प्रोत्साहन पनि मिलेको छ, अझै राम्रो कार्यक्रम उत्पादन गर्न आजको उपस्थिति, आजको सुझाव, आजको फिडब्याक, डाक्टर साहबदेखि हाम्रो राष्ट्रिय अध्यक्षसम्मको सुझाव र पृष्ठपोषणले अझै राम्रा कार्यक्रमहरू प्रस्तुत गर्ने टेवा मिलेको छ र हामीले 2-3 सेड्युलका कार्यक्रमहरू छायाङ्कन पनि गरिसकेका छौँ। यहाँलाई म अनुरोध गर्न चाहन्छु, यही लकडाउनको बिचमा शिक्षक साथीहरूले नो कस्ट लो कस्टका सामग्री सहित सुसज्जित पुस्तकालय के अरे ल्याबहरू बनाउनु भएको छ, सोसल ग्यालेरी बनाउनु भएको छ, म्याथ ल्याब बनाउनु भएको छ, साइन्स ल्याब बनाउनु भएको छ, त्यहाँ कुनै रकम लगाएर पैसा लगाएर त्यो ल्याब तयार भएको होइन, साथीहरूले शिक्षक साथीहरूकै नेतृत्वमा त्यो खालका कामहरू भएका छन्। हामी त्यसलाई प्रस्तुत गर्ने अबको सेड्युलमा त्यो प्रस्तुत गर्ने तयारी छ। त्यसै गरी एकदमै थोरै तलममा शिक्षण गर्ने, प्रभावकारी शिक्षण गर्ने ईसिडीका शिक्षक साथीहरूको कुरालाई पनि हामीले यो कार्यक्रममा जोड्ने गरी केही छायाङ्कन पनि भइसकेका छन् र त्यो खोजीको क्रममा पनि छौँ। त्यसै गरी यो वैकल्पिक सिकाइ सहजीकरणको सन्दर्भमा भएका अझै राम्रा अभ्यासहरूलाई हामीले विभिन्न ठाउँबाट मकवानपुरकै कुना काप्चाबाट पनि त्यसलाई हामीले ल्याउने प्रक्रियामा हामी अगाडि बढेका छौँ। ती कुराहरूलाई जोड्दै जोड्दै हामी प्रस्तुतिहरूलाई क्रमशः हरेक दिन शुक्रबार बेलुका 8 वाच पार्टी मार्फत यहाँहरूले लाइभ हेर्न पाउनुहुनेछ, त्यसको तयारीमा हामी लागेका छौँ र राष्ट्रिय समितिबाट हामीलाई निरन्तर सहयोग मिलेको छ। राष्ट्रिय समिति अध्यक्षज्यूसँग हामी लगभग दिनको 1-1.5 घन्टा बेलुका छलफल सम्वाद गर्ने गरेका छौँ। प्रत्यक्ष रूपमा नै उहाँले हामीलाई यो खालको कार्यक्रम प्रोडक्सन गर्नको लागि, प्रसारण गर्नको लागि जुन सहयोग पुर्याउनु भएको छ, यो कार्यक्रमका परिकल्पनाकार आदरणीय अध्यक्ष श्रद्धेय अध्यक्ष लक्ष्मण शर्माप्रति हामी मकवानपुर जिल्ला समिति हार्दिक आभार प्रकट गर्न चाहन्छ। र यो लकडाउनको अवधिमा नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिले यो स्थापना कालदेखि नसकेका स्थापना कालदेखि अहिलेसम्म जति तालिमका कार्यक्रम भए होला त्यसका धेरै गुणा धेरै भाग चाहिँ तालिमहरू सञ्चालन श्रेय राष्ट्रिय समितिले दिएको गोष्ठीमा हैसी गर्दै गरेको अनुरोध गर्दा यो कार्यक्रम सफल पार्नको लागि जुन भूमिका निभाउनु हो आदरणीय सम्पूर्ण व्यक्तित्वहरूप्रति राष्ट्रिय समिति, प्रदेश समिति, 77 जिल्ला समिति अध्यक्षहरू, जिल्ला समितिका सम्पूर्ण उपाध्यक्ष लगायत सम्पूर्ण जिल्ला समितिका साथीहरू, मकवानपुरबाट केन्द्रीय सदस्य आदरणीय पदमा पौडेल, रमेश लामिछाने सर, मोहन शर्मा सर, इन्द्रराज ढकाल सर लगायत सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद आभार प्रकट गर्दै आजको उद्घाटन सत्र कार्यक्रम यही सकिएको औपचारिक घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।
मैले जति भोग त कसरी सहयोग होला यहाँ जसरी भोटी फर्केर हेर्दैछ।